यत्रो 17 इयर्सको यो नलेज चाहिँ लगेर मार्केटमा दिन पायो भने यत्रो स्टार्टअपहरू खोलिरहेछ, आइटीमा यत्रो फ्युचरदेखिको केटाहरू, यङ केटाहरू लागिरहेछ। तिनीहरूलाई चाहिँ टेक्निकलमा उनीहरूलाई केही सिकाउनु पनि जरुरतै छैन। दे अलरेडी डिड मास्टरी अन अल दोज फिल्ड होइन। अब यसलाई अलिकति लगेर मेरो एक्सपिरियन्सको फ्लेभरहरू एड गरेर त्यसलाई एउटा कर्पोरेट सिस्टममा, कर्पोरेट गभर्नेन्समा र एउटा स्केल अप मोडलमा काम गरिदिन पाएर तिनीहरूलाई अलिकति इनपुट दिन पायो भनेदेखि त यो एउटा पोन्डमा बसिरहनु भन्दा त अलिकति मार्केटमा जाउँ न। अहिले अब भर्खरकै यङ 38-39 वर्षको केटा छ, अब स्टिल लङ वे टु गो भन्यो भने अब यहाँभन्दा यो पोजिसन पनि स्याचुरेटेड भइसक्यो, योभन्दा माथि जानु पनि छैन, योभन्दा माथि सिक्नु पनि छैन भन्यो भनेदेखि चाहिँ आई थिङ्क दिस इज नट राइट प्लेस टु मी फर कन्टिन्यू जस्तो मलाई फिल भयो। हाम्रो चाहिँ माइन्डसेट के छ भने एउटा भयो भने मोनोपोली हुन्छ भन्ने छ, द्याट्स टोटली रङ। जति त्यो एज सच त्यो एउटा इन्डस्ट्री नै ग्रो हुन्छ त्यसपछि चाहिँ अझ बढी काम आउँछ, अझ बढी भोल्युम हाई हुन्छ र त्यो इन्डस्ट्री ग्रो भएपछि गभर्मेन्टदेखि लिएर सबैको एउटा ट्रस्ट लेभल पनि हाई हुन्छ। ओके दिस गाइज क्यान डेलिभर पर्फेक्टली भन्ने भएपछि त्यसपछि काम पाउने चान्सहरू पनि एकदम बढी हुन्छ नि त। त्यो हिसाबले चाहिँ खास भन्ने हो भने यसलाई चाहिँ यो एउटा खास कस्तो भन्दाखेरि हामी मात्र गर्छु भने होइन, एउटा म्यासेज पनि दिएको हो क्या। खास गरी मलाई के लाग्थ्यो भने मैले पुटलाई भन्थेँ म त मिडल इस्ट गइदिन्छु, केही सिप लाग्यो भने स्टोरमा काम गर्न गइदिन्छु भनेर भन्थेँ। तिमी स्टोरमा गएर काम गर्न सक्छौ भनेर, तर 3 वर्षमा त्यो स्टोरको त म फेरि जेनरल म्यानेजरै हो यार भन्दै जानु चाहिँ सेल्सम्यान भएर जाने हो, तर 3 वर्षमा चाहिँ त्यो स्टोरको जेनरल म्यानेजर हो। त्यो चाहिँ फर स्योर मलाई थाहा छ। किन त हे गाइज वेलकम ब्याक टु यर अनदर एपिसोड अफ डुवर्स। हामी आइसकेको छौँ तपाईँको सामु फेरि अर्को डुवर लिएर आएर। अनि आज हामी धेरै पछि आयौँ, किन भन्दाखेरि चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अप्स एन्ड डाउन भइरहेको छ, तर वी आर ब्याक अगेन। लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर फर्स्ट। आवर टाइटल स्पोन्सर इज IME पे, कन्ट्रिज लिडिङ वालेट। आई होप तपाईँले यो कोभिडको कन्टेक्समा चाहिँ युआर गोइङ क्यासलेस, तपाईँले टच पोइन्ट कम गरेर राख्नुभएको छ, अनि युआर सपोर्टिङ द ब्रान्ड्स द्याट आर सपोर्टिङ अस IME पे। अनि हाम्रो एजुकेसन पार्टनर या इन्फर्मेसन पार्टनर ACCA इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टिङ। सो यदि +2 पछि, ब्याचलर पछि, मास्टर पछि तपाईँलाई अकाउन्टिङ लेभलको एउटा प्रोफेसनल एजुकेसन चाहिएको छ भने ACCA इज समथिङ यु सुड डेफिनेटली लुक फर। त्यति भन्दै आई वुड लाइक टु इन्ट्रोड्युस यु आजको हाम्रो सुपर गेस्ट सन्तोष दाई। सन्तोष दाई स्वागत छ। थ्याङ्क यू यार, थ्याङ्क यू फर द इन्भिटेसन। थ्याङ्क यू फर एक्सेप्टिङ द इन्भिटेसन। Wow. It's a pleasure to you. सो आज चाहिँ मैले बेला बेलामा यो भनिराख्ने हुन्छु कि आजको पडकास्ट चाहिँ मेरो लागि र अ लट अफ बडिङ एन्टरप्रेन्योर्सको लागि चाहिँ एउटा थेरापी हुनेवाला छ। बिकज वी गोना टक अ लट अबाउट अ लट अफ अमेजिङ थिङ्स, जुन कुरा चाहिँ खासै हाम्रो सोसाइटीमा चाहिँ कुरा गरिएको थिएन। सो सबभन्दा पहिला आई थिङ्क हजुरकै बारेबाट सुरु गर्नु पऱ्यो होइन, जहाँसम्म मलाई अब म चाहिँ एउटा इनिसियल पोइन्ट र एन्डिङ पोइन्ट गर्छु अनि बिचको ग्याप चाहिँ हजुरले फिलअप गरिदिनु है त। सो इनिसियल पोइन्ट चाहिँ मलाई के थाहा छ भन्दाखेरि यु डिड योर एन्ट्री अन अ कर्पोरेट सेक्टर एज अ बेसिक अकाउन्टेन्टको रूपमा। बेसिक अकाउन्टेन्ट भन्दा पनि भेरी जुनियर अकाउन्टेन्ट, फाइलिङ गर्ने एन्ड अल पेपर मिलाएर गरेर बस्ने लेभल। सो फास्ट फरवर्ड टु अलमोस्ट 18-19 इयर्स, अलमोस्ट 2 डेकेड भनौँ न एक किसिमले होइन। हजुर चाहिँ यु आर नोन एज अ IT म्यानेजमेन्ट कन्सल्टेन्ट होइन, कन्सल्टिङ अ लट अफ स्टार्टअप्स। अनि हजुरको अब हामी कुरा गर्दै जाँदाखेरि चाहिँ आई थिङ्क अडियन्सले हजुरको त्यो ह्युज 2 डेकेडको एक्सपिरियन्समा चाहिँ कुन इन्टरनेसनल लेभलको कम्पनीहरूमा काम गरिरहेको छ कुरा थाहा भइहाल्छ। सो अलिकति केही छोटकरीमा अलिक मिठो रूपमा चाहिँ हजुरको एक्सपिरियन्स भनिदिनु न, हजुरको यो जर्नी। इट्स क्वाइट इन्ट्रेस्टिङ खास भन्ने हो भने होइन। आई स्टार्टेड करियर इन 2002 डिसेम्बरमा। द कम्पनी नेम कल डिटो हकाई, करेन्टली अहिले कोटिभिटी भन्ने कम्पनी छ, नेम चेन्ज भएर बिचमा भेरिक्स पर्सेन्ट सबैले सुनेको नाम। स्टिल आई फिल लाइक द्याट आई वर्क फर डिटो हकाई, स्टिल आई फिल त्यो नाम नै दिमागमा आउँछ, अट्याचमेन्ट। अनि सबैजनाले नि अहिले पनि भन्यो भने खास भन्यो भने त्यही नाम नै बढी फेमस छ कि जस्तो लाग्छ स्टिल पनि। लाइक जुन खाले त्यो लेभलको हाइप थियो होइन, किन भन्दा त्यो लेभलको बुझाउनु पर्छ जस्तो लाग्छ अहिले पनि कुरा गऱ्यो भने। आई स्टार्टेड करियर एज काइन्ड अफ म लाइक ट्रेनी भन्दा पनि हुन्छ अथवा जुनियर अकाउन्टेन्ट भन्दा पनि हुन्छ। अनि त्यसपछिबाट जम्मा 12-13जना इम्प्लोइ काम गर्थ्यो त्यहाँनिर होइन, डिटो हकाई 2002मा। अनि त्यसपछिबाट म चाहिँ एज अ जुनियर अकाउन्टेन्ट त्यहाँ आएँ। एकजना सिनियर दाइको अन्डरमा बसेर काम सिकेँ अकाउन्टिङको। किन भन्दाखेरि अब जस्ट म आइकम मात्र पास गरेर आएको थिएँ।
त्यो बेलामा त्यस्तो प्र्याक्टिकल नलेजहरू केही पनि थाहा पनि थिएन होइन, त्यही डेबिट क्रेडिट त पढाएको थियो बुकमा, द्याट्स इट, त्योभन्दा बढी केही पनि नलेजहरू थिएन। अनि त्यो दाइले नै सिकाउनु हुन्थ्यो र त्यसरी चाहिँ मेरो प्रोफेसनल लाइफ इन्ट्री भयो होइन। त्यसपछि मेनी इयर्स आई वर्क फर द फाइनेन्स डिपार्टमेन्ट। तर त्यो टाइममा पनि आई गट लकी कि म मात्र थिएँ एउटा होल एडमिनिस्ट्रेसनमा भनेर भनौँ न, जसले चाहिँ फाइनेन्स गाई भए पनि एचआरको पनि सानोतिनो कामहरू टाकटुक्क गरिदिनु पर्थ्यो, लिभ म्यानेजमेन्टदेखि लिएर सबै हेरिदिनु पर्थ्यो, एडमिनिस्ट्रेसनको पनि म्यानेजमेन्टहरू टाकटुक्क गरिदिनु पर्थ्यो। किन त्यहाँ त्यो लेभलको रिसोर्सहरू चाहिने बेलै थिएन। त्यसको फाइदा चाहिँ मलाई भयो कि मलाई एटलिस्ट पनि मैले एरिया चाहिँ धेरै नै देखेँ त्यहाँनिर। प्लस युर ओपन कुनै नयाँ काम आउँदाखेरि चाहिँ डेफिनेटली म त्यो कुरामा चाहिँ कस्तो थियो भन्दाखेरि हुन त मलाई त्यो बेला निड पनि थियो, यति डेस्परेटली जागिर चाहिरहेको थियो कि भात खाने समस्या पर्ने अवस्था भइसकेको थियो, जसले जे लाइन नै गरिदिन्छु यार भन्ने मोडमै थिएँ म होइन। त्यो एउटा थियो। तर सँगसँगै पनि माइन्डमा के थियो भन्दाखेरि चाहिँ होइन सबै कुरा सिक्नु चाहिँ पर्छ लाइफमा, म पुग्ने ठाउँ कहाँ हो र जाने कहाँ हो भन्ने कुरामा चाहिँ म पहिलेदेखि नै एकदमै एम्बिसियस र जति पनि मलाई चिन्ने साथीहरूदेखि लिएर सबैलाई थाहा छ त्यो रियालिटी थाहा छ होइन। सो अनि त्यसैबाट त्यसरी काम गर्दै आइयो मोर ओभर फाइनेन्समा। र सबभन्दा बेस्ट पार्ट के हो भने त्यो कम्पनी डिफ्रेन्ट लेभलमा मर्जर एक्विजिसनहरू हुँदै हुँदै गयो, डिफ्रेन्ट म्यानेजमेन्टहरू आउँदै आउँदै गयो, त्यो डिफ्रेन्ट म्यानेजमेन्टहरूसँग डिफ्रेन्ट फेसहरूसँग डिल गर्न पाइयो। एउटा कोही अर्कै क्यारेक्टरको आउँथ्यो, कोही अर्कै क्यारेक्टरको आउँथ्यो, त्यहाँबाट धेरै नै कर्पोरेटको कुराहरू सिक्ने मौका मिल्यो। र त्यसपछिबाट फाइनेन्समै ग्रो गर्दै गएँ। त्यसपछिबाट मैले कम्पनी सेक्रेटरीको पनि रोल लिएँ। कम्पनी सेक्रेटरीको रोलबाट मलाई एउटा गभर्मेन्ट लेभलको एक्सपोजरदेखि लिएर आइआरडीदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर दुनियाँ गभर्मेन्ट निकायहरूमा काम गर्ने एउटा पोर्टफोलियो पनि गेन भयो होइन। त्यसपछि त्यसरी नै करियर डेभलप हुँदै आयो। तर एट द मेन टाइम मलाई इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङमा एकदमै इन्ट्रेस्ट थियो कि। खास कस्तो भन्दाखेरि पर्सनली मलाई भन्न पर्दाखेरि चाहिँ मैले आइकम पास गरेपछि कलेजमा एउटा म्याथ्स र कम्प्युटर इन्स्टिट्युट भन्ने थियो, त्यहाँ गएर बेसिक कम्प्युटर कोर्स लिएको। मैले भन्नुपर्दा कम्प्युटर छोको मैले आइकम पास गरेपछि भेरी फ्रेङ्कली होइन। अनि के रहेछ त यो दुनियाँ। जस्ट टु मान्छेलाई भन्दा आइकम भनेको +2 होइन त? आइकम भनेको +2 मान्छेलाई थाहा छैन आइकम भनेको। थ्याङ्क यू। आइकम भनेको +2 होइन। अनि त्यसपछि कमर्सको +2 भन्नु पर्छ होइन। अनि त्यसपछिबाट अनि मलाई चाहिँ इन्ट्रेस्ट लागिरहेको हुन्थ्यो क्या, केटाहरू कुरा गरिरहेछन् यो आइटीको, सँगसँगै लन्च खान गइन्थ्यो, सँगसँगै उ गर्थ्यो। अब त्यो बेला त मलाई त सुरुमा त सब इन्जिनियरहरू छ कम्पनीमा भनेपछि त यसो हेर्दाखेरि इन्जिनियर भनेको त हाम्रो सो कल्ड सोसाइटीमा एकदम ठुलो मान्छे, डक्टर, इन्जिनियर यो भने कहाँ अब बोल्न पनि अप्ठ्यारो फिल हुने, आफूलाई एकदम तल्लो लेभलको जस्तो फिल हुने। तैपनि अब अलिकति कम्फर्ट जोनको अलिकति म अलिक फ्रेन्डली नै मान्छे भएर सबैसँग मिल्थेँ, सबैले भाइ भाइ भन्थ्यो। अनि कुरा गऱ्यो, अनि कुरा गर्दाखेरि इन्ट्रेस्टिङ टपिक हुने, ला आज त सर्भर ढल्यो होइन, आज ऱ्याकमा प्रब्लम आइरहेछ, आज यो प्रडक्टमा बग निस्क्यो, गाह्रो भयो, आज रातभरि काम गर्नुपर्छ, भोलि त डेलिभरी दिनु नै छ होइन। ल यो क्लाइन्ट आयो, यसलाई अनबोर्डिङमा काम गर्नु पऱ्यो, रातभरि मिटिङ बस्यो, त्यहाँको प्रोजेक्ट म्यानेजरले यो भन्छ, यहाँको यो भन्छ, यहाँ यो कुराहरू चाहिँ मेरो माइन्डमा डिरेक्टली इन्डिरेक्टली त्यो बेलादेखि नै छिरिरहेको। अब मलाई इन्ट्रेस्ट लाग्दै गइरहेको थियो यो कुरा होइन। अब त्यो इन्ट्रेस्ट लाग्यो नि त। इन्ट्रेस्ट लागेपछि बुझ्दै गएँ ए नेटवर्क भनेको त यस्तो रहेछ, यस्तो चिज रहेछ। नेपालमै बसेर अमेरिकामा पो काम हुँदो रहेछ, सर्भर त उहीँकै युज हुँदो रहेछ, यहाँबाट त भित्र छिर्ने मात्र रहेछ, VPN थ्रु त सबै काम हुँदो रहेछ, जाँदो रहेछ मान्छे त उहीँ काम। इन्ट्रेस्टिङ लाग्न थाल्यो मलाई त। पहिला त एक्सपोर्ट गर्ने भनेपछि भन्सारबाट प्रतित पत्र बनाएर पठाउने जस्तो मात्र कन्सेप्टबाट आइरहेको होइन। ओहो यो त इन्ट्रेस्टिङ काम रहेछ, यो त कहाँ दुनियाँमा आइपुगेँ यार, म त कहाँ जिन्दगीमा एउटा कन्टेन्ट बन्छु भन्ठानेदेखि कहीँ गएर यो त रमाइलो ठाउँमा पो आइपुग्यो जस्तो फिल हुन थाल्यो। त्यसपछिबाट दिमागमा चाहिँ म चाहिँ होल यो कुरालाई इन्जेक्ट गरिरहेको थिएँ होइन। त्यसको सबै कुराको लागि राइट टाइम आउनुपर्छ भन्ने फिल भइरहेको थियो। र त्यो बेलाको मेरो मेन फोकस भनेको पैसा कमाउनु थियो, घर चलाउनु थियो, द्याट्स इट। त्यो हुँदाखेरि मेरो त्यो अरू विकल्पमा सोच्ने भन्ने मेरो दिमागमा छँदै थिएन। तर एट द सेम टाइम म त्यो सबै इन्फर्मेसनहरू ग्यादर गरिरहेको थिएँ, आफैले आफूलाई इम्प्रुभ गरिरहेको थिएँ, चेन्ज गरिरहेको थिएँ। र म आफैले पनि प्रत्येक 1 वर्ष फर्केर हेर्थेँ क्या मैले 1 वर्षमा के गरेँ भनेर म एकदम दङ्ग पर्थेँ। मैले धेरै कुरा पो सिकेछु, मैले धेरै कुरा पो गरेछु भनेर होइन। हुँदा हुँदा त्यसको इफेक्ट मेरो सबैतिर पर्दै गयो। भेरी फ्रेङ्कली अनेस्टली सेयरिङ विथ यु, लाइक मेरो एकाडेमिक डिजास्टर इभन 9 कक्षा त म फेलै भएको थिएँ। त्यसपछि एसएलसीमा पनि बल्ल बल्ल सेकेन्ड डिभिजन ल्याएर पास गरेको। त्यसपछिबाट +2 को आइकमको हेऱ्यो भने रिपोर्ट त्यस्तै डिजास्टर छ होइन। तर त्यो प्रोफेसनल लाइफमा छिरेर जब एम्बिसन बढ्दै गयो, सबै कुरा देख्दै फिल गर्दै आएँ, अलिकति सोयल एडुकेटेड मान्छेहरूको सङ्गतमा भिज्दै गएँ। अब आफूलाई पनि इगो च्यालेन्ज हुन थाल्यो कि होइन म पढ्न पनि राम्रै पढ्नु पर्ला जस्तो छ बिस्तारै भनेपछि त्यसपछि आई डिड माई ब्याचलर काम गरिकन मास्टर्स पनि गरेँ। र मैले म्यानेजमेन्टमै कन्टिन्यू गरेँ। तर
त्यो यसो हेऱ्यो भने अहिले पनि नम्बरहरू हेर्दाखेरि आनन्द लाग्छ कि कहिले जिन्दगीमा फर्स्ट डिभिजन नल्याएको मास्टर्समा आएर डङ्ग हेर्दाखेरि त्यत्रो मार्क्स होइन ओ मैले ल्यायो यो मार्क्स भने जस्तो फिल होइन। त्यो प्रत्येक कुरामा त्यो इभल्भ हुँदै गयो, चेन्ज हुँदै गयो त्यो हिसाबमा। अनि कुराहरू गर्दाखेरि पनि म विभिन्न एफडिआईदेखि लिएर दुनियाँ प्रोग्रामहरूमा बोलाउन थालेँ, कुरा गर्न जान थालेँ, यो दुनियाँहरू देख्न थालेँ। त्यहीँभित्र कुरा गर्दा गर्दा कम्पनी डे बाई डे ग्रो भयो, नयाँ नयाँ सिस्टमहरू इम्प्लिमेन्ट गयो। मलाई इन्ट्रेस्ट लाग्थ्यो त्यो कुरामा, म त्यो हेर्दै जान्थेँ, सबैसँग जान्थेँ, कुरा गर्थेँ। कहिले आइटीको मान्छेसँग जान्थेँ, कहिले कुन प्रोजेक्ट आयो भने त्यसको बारेमा बुझ्न जान्थेँ इन्फर्मल्ली। मेरो रोलले त त्यो दिँदैन थियो, तर इन्फर्मल्ली एज अ फ्रेन्ड वेमा के चाहिँ यार यो प्रोजेक्ट यसले गर्छ चाहिँ के यार होइन भन्नु, त्यस्तो हिसाबले काम गर्दै बुझ्दै बुझ्दै जाँदा जाँदै चाहिँ त्यसरी नै ग्रो भएको हो। त्यो हुँदाखेरि चाहिँ त्यही चेन्ज हुँदा हुँदै ठुल्ठुलो कम्पनी अक्वायर गर्दै गयो। एकदमै ठुल्ठुलो स्केलमा नयाँ नयाँ सिस्टमहरू, नयाँ नयाँ पोलिसीहरू इम्प्लिमेन्ट हुँदै गयो, जुन त्यसमा हामीले काम गर्ने मौका मिल्यो। र अल्टिमेटली लास्टमा आई थिङ्क 2017 को लास्टतिर गएर चाहिँ त्यसपछिबाट चाहिँ ल अब कम्पनीको म्यानेजमेन्टको एक लेभलको इन्जिनियरिङ पार्ट होइन कि एटलिस्ट त्यो डे टु डे अपरेसनको पार्टमा चाहिँ नेपालको चाहिँ हेरिदिनु पऱ्यो भन्ने लेभलमा कुराहरू हुन थालिसकेपछि चाहिँ आई गट लकी कि एउटा टाइम फ्रेममा चाहिँ मैले त्यो रोलमा काम गर्न पाएँ। एटलिस्ट अराउन्ड 2 इयर्स जानेर गएर चाहिँ त्यो टाइम चाहिँ मेरो लागि एकदमै मेरो करियरको चाहिँ टर्निङ पोइन्ट नै भयो। त्यहाँनिर गएर मैले हायर म्यानेजमेन्टसँग डिरेक्टली काम गर्न पाएँ, युएसको हायर म्यानेजमेन्टसँग। नेपालबाट चाहिँ युए लाइक रिप्रेजेन्टेसन हजुरको हुन्थ्यो? भने त म चाहिँ नेपालमा बोर्डको मान्छे कोही पनि थिएन, सो काइन्ड अफ म बोर्डको रिप्रेजेन्टेटिभ नेपालमा भनौँ होइन। इम्प्लोइ र म्यानेजमेन्टको बिचमा चाहिँ युए द पर्सन। हाउ मेनी नम्बर अफ इम्प्लोइज? 350 प्लस इन्जिनियर्स काम गर्थ्यो त्यहाँनिर। 350 को हजुरले अपरेसन हेर्नुहुन्थ्यो, रिपोर्टिङ गर्नुहुन्थ्यो? रिपोर्टिङ इन्जिनियरिङ लेभलमा होइन, इन्जिनियरिङ नन अफ माई बकेट, तर त्यो होल सिस्टमको कुरामा, त्यो यहाँबाट डे टु डे डिल गर्ने कुरामा, कम्पनीलाई रिप्रेजेन्ट गर्नुपर्ने कुरामा, त्यहाँको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, कम्प्लायन्स, लिगलहरू, यो पार्टहरू जुन हुन्छ नि, त्यो लेभलमा चाहिँ मैले डिरेक्टली त्यो लेभलमा म्यानेजमेन्टसँग काम गर्ने मौका पाएँ। त्यसपछिबाट अनि त्यो रोलमा काम गरिसकेपछि चाहिँ सडन टाइम त एकदम मजाले इन्जोय गरियो होइन। पछि अलिअलि फिल हुँदै गयो यार यो सिक्नु चाहिँ त्यो सिक्यो होइन, गर्नु चाहिँ त्यो गरियो। अब त्यो अवस्था पनि रहेन कि जानेर गएर त्यो अलिकति पैसाले धेरै नै किक दिन्थ्यो, मेरो डेली निडहरू फिल गर्थ्यो भन्यो भने यति इयर्समा एटलिस्ट त्यो लेभलमा पनि सक्सेस भयो कि एटलिस्ट आफ्नो एउटा धरातल पनि डेभलप गरियो भन्यो भने अब के सिग्नेचरै गरेर बस्ने हो त, सबै डिपार्टमेन्टले आफ्नो काम त गरिरहेछ भन्यो भने होइन। यत्रो 17 इयर्सको यो नलेज चाहिँ लगेर मार्केटमा दिन पायो भने यत्रो स्टार्टअपहरू खुलिरहेछ, आइटीमा यत्रो फ्युचरदेखिको केटाहरू, यङ केटाहरू लागिरहेछ, तिनीहरूलाई चाहिँ टेक्निकलमा उनीहरूलाई केही सिकाउनु पनि जरुरतै छैन। दे अलरेडी डिड मास्टरी अन अल दोज फिल्ड होइन। अब यसलाई अलिकति लगेर मेरो एक्सपिरियन्सको फ्लेभरहरू एड गरेर त्यसलाई एउटा कर्पोरेट सिस्टममा, कर्पोरेट गभर्नेन्समा र एउटा स्केल अफ मोडलमा काम गरिदिन पाएर तिनीहरूलाई अलिकति इनपुट दिन पायो भनेदेखि त यो एउटा पोन्डमा बसिरहनु भन्दा त अलिकति मार्केटमा जाउँ न। अहिले अब भर्खरकै यङ 38-39 वर्षको केटा छ, अब स्टिल लङ वे टु गो भन्यो भने अब यहाँभन्दा यो पोजिसन पनि स्याचुरेटेड भइसक्यो, योभन्दा माथि जानु पनि छैन, योभन्दा माथि सिक्नु पनि छैन भन्यो भनेदेखि चाहिँ आई थिङ्क दिस इज नट राइट प्लेस टु मी फर टु कन्टिन्यू जस्तो मलाई फिल भयो। त्यो बिचमा चाहिँ अनि गाह्रो भएन त डिसिजन 18 वर्षदेखि बसेको एउटा ठाउँ? डेफिनेटली त्यो लेभलको स्यालेरी, त्यो लेभलको पोजिसन त्यसरी त्यो ढ्याङ्गै छोडेर, त्यो पनि हामी हिजोको दिन त्यत्रो दुःख पारेर आएको मान्छे, त्यो ब्याकग्राउन्डबाट आएको मान्छे, जानेर हजारको नोट ठुलो लगाइरहेको मान्छेले त्यो ढ्याङ्गै डिसिजन लिनु त डेफिनेटली इट वाज पेनफुल होइन। तर सँगसँगै मैले मेरो ब्राइट फ्युचर पनि देखिरहेको थिएँ। त्यति कुरामा चाहिँ आइम ड्याम कन्फिडेन्ट, आइम अलवेज पोजिटिभ कि त्यो कुरामा पोजिटिभिटी त मेरो एकदम त्यही भएर जिउ ठुलो भएको सकेर भर्या छ जस्तो लाग्छ कि मलाई होइन। जसले पनि कमेन्ट गर्दा यो टु पोजिटिभ भन्छ कि म जे कुरालाई पनि राम्रै पछिल्लो मात्र हेर्छु कि खास भन्ने हो भने। अनि अब मलाई गर्नु पनि केही थिएन नि त, अब म रियलमा जाँदा पुगेँ नि, जस्तो ठाउँमा आज बसेँ नि, जसरी हिँडेँ पनि मलाई मेरो औकात थाहा छ। म स्टिल आइएम इन्जोइङ द गुन्द्रुक एन्ड ढेँडो होइन। मेरो लाइफस्टाइलमा मलाई भने 15,000 भए महिनाको पुग्छ, म सक्छु क्या। अब कमाएर जसले पनि रमाइलो गर्छ, तर त्यो औकातमा गएर बस्नलाई मलाई केही प्रब्लम छैन होइन। आनन्दले बस्दिन्छु, आनन्दले खुसी भएर बस्दिन सक्छु म होइन। किन भन्दा यो मटेरियल दुनियाँको मलाई त्यो सबै आइ एम डुइङ दस अल थिङ फर माई फ्यामिली होइन। सो मेरो छोरोले किन त्यो लाइफ देख्न पनि जरुरत छ अरे यार, उसले अर्कै लाइफ देखोस् होइन डेफिनेटली। तर मलाई त्यो हिसाबले चाहिँ अनि आई डिसाइडेड टु क्विट होइन। त्यो बेलामा सर्टेन लेभलमा कुराहरू भयो, म्यानेजमेन्टसँग एउटा 3-4 महिनाको राम्रोसँग ह्यान्ड ओभर दिएर राम्रो रिलेसन मेन्टेन गरेर, इट्स नट लाइक द्याट गोइङ भनेर। अनि त्यसपछि निस्केपछि आई स्टार्टेड म्यानेजमेन्ट कन्सल्टिङ फ्रम सम स्टार्टअप, आइटी स्टार्टअप होइन।
Named as? नेम लिउँ ओके फाइन एउटा क्लाइन्ट कम्फर्टेबल छु म आएँ अनि त्यसपछि गएर सर्ट एन्ड टेक ग्रुपमा धेरै उनीहरूको फेरि त्यहाँ आइसकेपछि के फिल भयो भने उनीहरूको त आइटीको एउटा टेक ग्रुप नै रहेछ धेरै सबै साथीभाइ होइन त्यसपछि सबैलाई भेट हुन थाल्यो कुरा गर्न थालेँ सबैलाई एउटा मेरो लेभलको इनपुटहरू दिन थालेँ होइन त्यसपछिबाट कता कता के फिल हुन थाल्यो भन्दाखेरि चाहिँ उनीहरूलाई पनि हामीसँग यो एक्सपर्टिज कमी रहेछ कि यो सन्तोष दाईको प्याकेज हुँदाखेरि कम्बो प्याक एउटा बेस्ट हुने रहेछ कि भने जस्तो फिल हुन थाल्यो मलाई पनि यत्तिको टेक्निकल केटाहरू पाएर यो यसलाई एउटा कम्बो प्याक मिलाउन पायो भनेदेखि त आइटीमै खत्रै स्कोप छ कि क्या हो यो कन्सल्टिङ त आफ्नो ठाउँमा छ कन्सल्टिङ र मेरो एक्सपर्टिज त म फेरि पनि त्यो ठाउँमा पनि इन्जेक्ट गर्न सक्छु तर आइटीलाई नै नेपालमा नेक्स्ट लेभलमा लान सकिन्छ कि क्या यस्तो ब्रेनहरू पो रहेछ किनभने म पहिला हिजोको दिन कोटिभिटीमा काम गर्दाखेरि त त्यो सर्कलभन्दा बाहिर आएकै थिएन होइन म त 17 वर्ष त्यही पोन्डमै रमाइरहेको थिएँ मैले यो दुनियाँ देखेको पनि थिएन आइटीको यो लेभलको एक्सपर्टिज नेपालमा छ यस्तो लेभलमा केटाहरू काम गरिरहेछन् यो लेभलको स्टार्टअप त के भन्नु 8-10 वर्ष अलरेडी काम गरेर 40-50 जना राखेको इन्जिनियरहरूलाई दे आर अलरेडी काइन्ड अफ आइटी कम्पनी होइन त्यो लेभलको कम्पनीहरू यत्रो मल्टिपल रहेछ काम गरिरहेको छन् यस्तो लेभलमा पो काम भइरहेको छ नेपालमा भनेपछि चाहिँ ओके यो लेभलमा चाहिँ यिनीहरूलाई इन्स्टिट्युलाइजेसन गर्न पाएर एउटै बकेटमा हालेर राम्रोसँग हिँड्न पायो भनेदेखि त राम्रै तरिकाले काम गर्न सकिन्छ कि भन्ने लेभलमा मलाई क्लिक भयो त्यसपछिबाट म आई स्टार्टेड टक विथ दिस गाइज कि जहाँसम्म म्यानेजमेन्ट कन्सल्टिङ गर्थेँ एउटै ठाउँ बसेर काम गरौँ न यार सम्भव छैन होइन किन यो छुट्टै कम्पनी साइबर सेक्युरिटीको छुट्टै कम्पनी यो मोबाइल एप्लिकेसन डेभलपमेन्ट छुट्टै कम्पनी यो सफ्टवेयर डेभलपमेन्टको छुट्टै कम्पनी टेक इभेन्ट गर्ने छुट्टै कम्पनी डेटा एनालिटिक्सको छुट्टै कम्पनी एकै ठाउँमा बसेर काम गर्दाखेरि के हुन्छ भन्ने डिस्कसन सुरु गरेँ या त मेन टाइम कोइन्सिडेन्स कस्तो पऱ्यो भन्दाखेरि उनीहरूले पनि त्यो डिस्कसन चाहिँ 2-3 वर्षदेखि नै गरिरहेको रहेछ क्या तर उनीहरू चाहिँ अलिक डिफ्रेन्ट मोडमा कुराहरू गरिरहेको रहेछ लाइक एउटा काइन्ड अफ अलिकति अम्ब्रेला अर्गनाइजेसन जस्तो खोजेर चाहिँ त्यसलाई नन प्रफिट अर्गनाइजेसन बनाएर चाहिँ एउटा आइटी कम्पनीहरूलाई सेल्टर दिने लेभलमा कुराहरू गर्ने हो कि भन्ने लेभलमा कुरा भइरहेको छ हिजोको दिन कर्म टङ्गल दाई हुँदाखेरि नै उहाँ एक्जिस्ट गर्दाखेरिदेखि नै त्यो लेभलको कुराहरू भइरहेको रहेछ त्यो भएपछि काहीँ न काहीँनिर सुधार चाहिँ मिल्यो अब पोलम कहाँनिर त्यो एक्जिक्युट कसरी गर्ने कसरी मिलाउने भन्ने पोलम त्यो त्यहाँनिर चाहिँ मेरो मेजर भूमिका आयो त्यहाँनिरबाट चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ बिङ अ फाइनेन्स गाई मैले पैसालाई नै अगाडि ल्याएँ र के भन्यो भन्दाखेरि होइन यो कम्पनी चाहिँ इट सुड बी प्रफिट मेकिङ कम्पनी र यसलाई चाहिँ अल्टिमेटली सबैजना नै मर्ज हुने गरेर एउटा सिङ्गल प्लेटफर्ममा जाने गरेर एउटा कम्पनी एउटा इमेजिन गरौँ जुन तिमीहरूको पहिल्यै इमेजिनेसन थियो त्यसलाई मटेरियलाइज गरौँ र त्यसलाई चाहिँ अब नेपालमा त्यस्तो मर्जर एक्विजिसन त्यत्तिको अहिलेसम्म सुरु भयो प्र्याक्टिस छैन त्यसमा पनि अझ आइटीमा झन् त सम्भवै छैन त्यहाँमाथि पनि झन् आफै त्यो एउटा ल्यापटप लिएर रातभरि छतमा बसेर काम गरेर आएर कम्पनी सेटअप गरेको मान्छेहरूको जुन इमोसन जोडेको कम्पनीमा त्यो पनि त्यति सजिलैसँग सम्भव छैन आफ्नो ब्रान्डलाई त्यत्तिकै फ्यालिहाल्ने र यो यत्रो वर्षको मेहनतलाई त्यसरी दिइहाल्ने त्यो अवस्था पनि छैन भन्यो भने लेट्स स्टार्ट विथ इन डिफ्रेन्ट तरिकाबाट भनेपछि चाहिँ देन अराउन्ड अहिले भन्यो भनेदेखि चाहिँ 5वटा आइटी कम्पनी प्लस 3जना रेपुटेड मार्केटमा नाम चलेको टेक गाई टोटल मिलेर चाहिँ हामीले चाहिँ के गर्यो भने टेक क्राफ्ट भन्ने कम्पनी नयाँ जन्म भयो र त्यहाँनिर चाहिँ हामीसँग अलरेडी वर्किङ कम्बाइन्ड फोर्स मोर देन 150 इन्जिनियर छ त्यो पनि अनि मैले भन्छ डिफ्रेन्ट भर्कियो साइबर सेक्युरिटीदेखि लिएर सफ्टवेयर डेभलपमेन्टदेखि लिएर मोबाइल एप इभेन्ट्सदेखि लिएर डेटाबेस एनालिटिक्स कम्पनीसम्मको एउटा प्लेटफर्ममा ल्याएँ र अहिले चाहिँ करेन्टली अनि त्यो कम्पनी मैले लिड गरिरहेको छु एज एक्जिक्युटिभ डिरेक्टर र अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ कुन फेजमा छौँ भने यो स्टार्टिङ फेजै हो अहिले चाहिँ म त्यो 5वटा कम्पनीको सबै डेकहरू तानेर त्यसको सबै कम्बाइन्ड पोर्टफोलियोहरू डेभलप गरिरहेको छु मान्छेहरू राखेर सो द्याट कि प्रडक्टलाई एकै ठाउँमा ल्याउन सकियोस् कुन प्रडक्टहरू छ भनेर त्यो मान्छेहरूको लागि एउटा सेन्ट्रलाइज पुल एउटा डेटाबेस क्रिएट गर्न सकियोस् रिसोर्सको पुल कहाँनिर कुन स्किल सेटको कति मान्छे रहेछ इन टोटल हामीसँग कति वर्ष एक्सपिरियन्स एन्ड अल त्यो सबै कुराहरू र अनि त्यो लेभलमा चाहिँ अब कम्बाइन्ड पोर्टफोलियो बिल्डअपको काम चाहिँ अब लगभग सिद्धिन लाग्यो त्यसपछिबाट चाहिँ अनि अब चाहिँ हामी मार्केटमा एउटा नयाँ ब्रान्डको साथ र त्यो सब यङ माइन्डहरूलाई त्यहाँ छिराएर त्यो लेभलमा चाहिँ कोलाबोरेसनबाट काम गर्ने भनौँ न एउटा कोलाबोरेटिभ वेमा चाहिँ अलिक फरक तरिकाबाट मार्केटमा आइरहेको छौँ सो त्यसलाई अलिकति समराइज गर्दाखेरि चाहिँ 5-6वटा डिफ्रेन्ट भर्टिकल आइटीकै अन्डरमा डिफ्रेन्ट भर्टिकलमा एकदमै काम गरेको एक्सपर्टिज रिसोर्सेसहरूले सँगै लिएर आएर एउटा ब्रान्ड सुरु गर्नुभएको छ टेक होइन अनि त्यसको भिजन चाहिँ वान स्टप सोल्युसन डेफिनेटली वान स्टप सोल्युसन नै हो किन भन्दाखेरि कसैलाई पनि काम गर्दाखेरि चाहिँ हामीसँग सबै भर्टेक्सको मान्छेहरू छ होइन हामीले काम गर्नु दिस इज नट ओन्ली काइन्ड अफ वी आर नट
planning for taking one of these 5-6 companies in the pocket. In 2-3 years, we might have a 15-20 companies. यदि कोही अरू कुनै विङको पनि हामी कुरा गर्दैछौँ, फर्स्टमा त हाम्रो माइन्डसेट मिल्नेहरूको एउटा ग्रुप बन्यो र त्यसलाई हामीले सेटल गर्यो. त्यो सेटल गरेपछि अब एटलिस्ट 5-6 मन्थ लाग्छ त्यसलाई एउटा पर्फेक्ट लेभलमा एउटा कर्पोरेट डेभलप गर्न. त्यसपछि विल गो फर द मल्टिपल आइटी स्टार्टअप, मल्टिपल आइटी कम्पनीज फर द कोलाबोरेसन. अनि आई थिङ्क द्याट क्यान त्यसले चाहिँ एउटा राम्रै इक्जाम्पल सेट गरिदिन सक्छ नेपालको कन्टेक्समा होइन. किन भन्दाखेरि त्यही नै प्लानिङ गरिरहेको छु. किन वाट आई बिलिभ इज सबभन्दा फर्स्टमा चाहिँ के हुनुपर्छ भने कन्ट्री स्ट्रङ हुनुपर्छ. नेपाल नै स्ट्रङ हुनुपर्छ, नेपाल नै चिनिनुपर्छ. इनफ्याक्ट पासपोर्टकै भ्यालु हुनुपर्छ, त्यसपछि मात्र तिम्रो भ्यालु हुन्छ, अदरवाइज हुँदैन होइन. मान्छेले पासपोर्ट नै काउन्ट गर्ने हो. विनोद चौधरीलाई पनि बाहिर गएर विनोद चौधरी भने नेपालको पासपोर्ट देख्ने बित्तिकै नेपाली भन्छ. उसले आएर म फोर्सको बिलियनियर लिस्टमा छु भन्यो भने मात्र बल्ल उसको छुट्टै रिकग्नेसन होला, अदरवाइज पासपोर्ट नै फर्स्ट आउँछ होइन. सो अन्टिल एन्ड अनलेस कन्ट्री स्ट्रङ हुँदैन र कन्ट्रीको नाम कहाँ एक्जिस्ट गर्दैन भन्यो भने अरू केही पनि कुरा एक्जिस्ट गर्दैन. त्यसको आफ्नै भ्यालु छ फर्स्ट. सेकेन्डमा भनेको इन्डस्ट्री हो क्या, होल इन्डस्ट्री, नट अ कम्पनी. हाम्रो आइटी इन्डस्ट्री नै स्ट्रङ हुनु पऱ्यो क्या, आइटीको मेट्रिक्स नै राम्रो हुनु पऱ्यो. इन्डस्ट्री नै नेपालमा ग्रो भइरहेछ आइटीमा. जसरी हामीले एक्जाम्पल लिन्छौँ, अहिले रिसेन्टली भियतनाममा आइरहेछ, त्यो कल्चरै आइरहेछ, गभर्मेन्टले यस्तो प्रायोरिटी दिएर बेग्लै लेभलमा नयाँ एउटा मार्केट प्लेस क्रिएट भइरहेछ जहाँनिर चाहिँ आइटीको अहिलेभन्दा 10 वर्ष अगाडि नामै थिएन होइन, आइरहेछ भन्यो भने वी आर ट्राइङ टु डेभलप काइन्ड अफ आइटी इन्डस्ट्री प्लेटफर्म इन नेपाल क्या. सो द्याट एउटा इन्डस्ट्री नै हाइटमा आओस्. त्यसपछि इन्डिभिजुअल कम्पनीहरू भनेको त्यसै सक्सेस भइहाल्छ नि. जब मान्छेले बिलिभ गर्छ, चाइनामा म्यानुफ्याक्चरिङमा जो पनि जान्छ नि, ट्रस्ट छ, चाइना म्यानुफ्याक्चरिङ दिमागमा छ, इन्डिया सफ्टवेयर दिमागमा छ भन्यो भने कसले कम्पनी खोल्यो भन्ने छैन. एउटा हैदराबादमा कसै एउटा XYZ भन्ने एउटा व्यक्तिले इन्डियाले कम्पनी खोल्यो नि त छ. किन उनीहरूलाई बिलिभ के छ नि, पर्फेक्ट, एक त इन्डिया, त्यसमाथि आइटी, त्यसमाथि हैदराबाद. सो त्यति भए पुग्यो उनीहरूलाई क्या. सो टेकक्राफ्टको लङ टर्म भिजन 10 इयर्सको भिजन गर्ने भने चाहिँ हजुरको प्लान चाहिँ नेपाल बाहिर जाने पनि त सोच्छ नि होइन. जस्तै डेफिनेटली, किन भन्दाखेरि अब हामीभन्दा चिप मार्केटहरू पनि आउँदै जाला नि त. ट्रेन त त्यसै गरी चलिरहेछ नि त. अहिले मैले भर्खर इक्जाम्पल दिएँ, भियतनाम त अहिलेभन्दा 10 वर्ष अगाडि नाम थिएन, अब अहिले आइरहेछ भने नि भोलि त्यस्तो कन्ट्रीहरू इमर्ज हुँदै जाँदाखेरि किन नेपाललाई मात्र सबैले अफसोरको युनिट बनाउने अथवा आउटसोर्सिङको पोइन्ट बनाउने. हामी पनि त हाम्रो कामहरू बाहिर गराउन सक्छ नि त, हाम्रो कम्पनी खोल्न किन सक्दैन त्यो ठाउँहरूमा भन्ने नै हो. त्यो लेभलमै गएर यदि रिसोर्सको लेभलमा फर्स्ट उद्देश्य भनेको डेफिनेटली यहीँको मान्छेलाई जब क्रिएट गर्ने हो. यही नै हाम्रो फर्स्ट एज अ नेपाली यही नै प्रायोरिटी हुन्छ, नो डाउट होइन. तर त्यो स्कोप चाहिँ हाम्रो लागि खुल्ला हो कि इन्टरनेसनल स्कोप चाहिँ. हाम्रो पनि ड्रिम छ कि नेपालमा पनि मल्टिनेसनल कम्पनी छ आइटीको, जसको अलरेडी 5वटा देशमा कम्पनी छ भन्ने. वाइ नट होइन. भनौँ न अहिले जस्तै फर इक्जाम्पल एफन्सअप जस्तो, कोटिभिटी जस्तो कम्पनीहरू गर्ने भने हातमा गर्न मिल्छ 2-3टा. हार्डली 5-6वटा कम्पनीहरू छ जसले किन छैन त भन्ने कन्टेक्समा चाहिँ आई थिङ्क यसको एन्सर त्यही नै होला, दिइहाल्नु हजुरले. कन्ट्री स्ट्रङ हुनु पऱ्यो, कम्युनिटी स्ट्रङ हुनु पऱ्यो. डेफिनेटली. किन भन्दा त्यो इन्डिभिजुअल मात्र अगाडि बढेर एउटा कम्पनी सक्सेस होला, त्यो पनि त्यसको रिलायबिलिटी कति हुने र त्यसमा कति ट्रस्ट गर्ने, वाट नेक्स्ट भन्ने त हुन्छ नि त. कुनै पनि मान्छेले काम दिइरहेछ, कुनै पनि संस्थाले काम दिइरहेछ भन्यो भने त एउटा मात्रलाई डिपेन्डेन्ट गरेर त्यत्रो लेभलको ट्रस्ट गर्नै सक्दैन. जब त इन्डस्ट्री नै स्ट्रङ छ भन्यो भने यो नभए त्यो नभए त्यो, त्यसले डेलिभरी दिन सकेन भने म त्यसकोमा जान्छु भन्ने लेभलको अप्सन भएपछि पसल जस्तै हो नि त. किराना पसल भएको ठाउँमा किराना पसल भन्ने बढी चल्छ नि त. किन त मलाई चिनी सिद्धो, चिनी लिन त्यो पसलमा गएन भने पक्कै एउटा पसलमा त पक्कै होला चिनी भने जस्तो त नि होइन. त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ माइन्डसेट के छ भने एउटा भयो भने मोनोपोली हुन्छ भन्ने छ. द्याट्स टोटली रङ. जति त्यो एज सच त्यो एउटा इन्डस्ट्री नै ग्रो हुन्छ, त्यसपछि चाहिँ अझ बढी काम आउँछ, अझ बढी भोल्युम हाई हुन्छ र त्यो इन्डस्ट्री ग्रो भएपछि गभर्मेन्टदेखि लिएर सबैको एउटा ट्रस्ट लेभल पनि हाई हुन्छ. ओके, दिस गाइज क्यान डेलिभर पर्फेक्टली भन्ने भएपछि त्यसपछि काम पाउने चान्सहरू पनि एकदम बढी हुन्छ नि त. त्यो हिसाबले चाहिँ खास भन्ने हो भने यसलाई चाहिँ यो एउटा खास कस्तो भन्दाखेरि हामी मात्र गर्छौँ भने होइन, एउटा म्यासेज पनि दिएको हो क्या खास गर्ने यो आइटी कम्युनिटीलाई. एक किसिमको प्योर एक्सपेरिमेन्टै हो नि होइन, किनभने नेभर डन बिफोर नि त नेपालको कन्टेक्समा. डेफिनेटली यत्रो डाइभर्सिफाई पिपललाई अनि अलरेडी सक्सेसफुल कम्पनीजहरू, डेफिनेटली डाइभर्सिफाई पिपल, त्यसमा पनि आफै काम गरेर आफै सक्सेस भइरहेको मान्छेहरू, उनीहरूलाई पनि फिल भयो होला नि त, वाइ वी निड दिस भन्ने लेभल. अनि गाह्रो होइन त अन्टरप्रेनरहरूलाई 5-6वटा डिफ्रेन्ट अन्टरप्रेनरहरूलाई सँगै लिएर आउनु अलिक गाह्रो हुन्छ नि त अन्टरप्रेनरसँग काम गर्न. यसमा चाहिँ वी गट लकी कि काइन्ड अफ सबसँग वेभलेन्थ मिल्यो क्या. पर्सनल्ली एउटा कस्तो हुन्छ भने प्रोफेसनल भन्दा नि यो टिम चाहिँ पर्सनल टिम जस्तो भइरहेको छ क्या, प्रोफेसनल भन्दा पनि. अब भेट्यो, कुरा गऱ्यो, वेभलेन्थ मिल्यो. अनि त्यो जुन हिसाबले त्यो एज अ त्यो कन्सल्टिङ पिरियडमा मैले उनीहरूलाई डेलिभरी दिएँ, जुन हिसाबले उनीहरूको प्रोसेसहरू फिक्स गरिदिएँ, जुन हिसाबको स्केल अपमा मैले हेल्प गरिदिएँ, जस्तो गरेँ उनीहरूलाई पनि त्यो मैले भने नि त्यो काइन्ड अफ त्यो मिसिङ भइरहेको छ क्या. उनीहरूलाई मेरो मिस भइरहेको छ, मलाई उनीहरू जस्तो मान्छे चाहिरहेको छ क्या खास भन्ने हो भने पर्फेक्टली. अनि त कोइन्सिडेन्टली इट म्याच्ड क्या. त्यो भएर चाहिँ त्यसरी चाहिँ जन्म भयो. र यो चाहिँ एउटा हेरौँ अब हाम्रो मोडल कतिको सक्सेस हुन्छ. डेफिनेटली वी आर टु मच कन्फिडेन्ट, अल द मेम्बर आर टु मच कन्फिडेन्ट होइन.
सबैजना नै अब त्यो टिममा को छ कसरी काम भइरहेछ भन्ने कुरो त डेफिनेटली अबको 1-1.5 महिनामा इट्स गोइङ पब्लिकली सो वान्स आवर वेबसाइट डेभलप एन्ड त्यो सबै पब्लिक भएपछि त सबै नै आइ नै हाल्छ र त्यो आई नो त सबै यो आइटीको मान्छेले चिनेको मान्छेहरू नै हो न कुनै नाम लियो भने अलि यो फलानु भने जस्तो हुन्छ होइन त्यही मान्छेहरू नै हो त्यही कम्पनीहरू नै हो नयाँ कोही पनि छैन यहीँबाट आएको मान्छेहरू हो सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा नयाँ फ्लेभर एड गर्नु खोजेको यो इन्डस्ट्रीमा होइन र यो सक्सेस भयो भनेदेखि चाहिँ हामीसँग पनि अर्को 8-10वटा कम्पनीको कोलाबोरेसन हुन्छ फर स्योर र त्यसै गरी अरूहरू पनि निस्किउन सबै हामीले अगाड्न सक्छौँ सबै हामीसँग आउनुपर्छ भन्ने छैन नि त त्यस्तो ग्रुपहरू त कति छ कति छैन त 10वटा ग्रुप छ भने 10वटै टेकक्राफ्ट जन्मियो भने पनि इट्स गुड क्या त्यसपछि बल्ल अबको 2 वर्षपछि चाहिँ नेपालमा 1000जना भन्दा बढी इन्जिनियर काम गर्ने पनि 10वटा संस्था छ है भन्ने भयो भने त्यसपछि बल्ल इन्डस्ट्री ग्रो भयो क्या त्यसपछि अनि स्टार्टअपको पनि फ्युचर छ सबैको त्यसपछिबाट अनि आइटीको फ्युचर नै ग्रो हुन्छ क्या नेपालमा तब यस्तो हुन्छ होला कि जस्तै फर इक्जाम्पल कसैले ब्याचलरमा चाहिँ बीसीए गरेर आएको चाहिँ आइटी गरेर आएको छ म ग्रेजुएट भएपछि टेकक्राफ्टमा गएर काम गर्छु त्यो माइन्डसेट हुन्छ होला यहाँ आयो भने म्याक्सिममको विदेश जाने सोच्छ नि त डेफिनेटली त्यो कस्तो भन्दाखेरि त्यो पनि हामीले एउटा एडुकेट गर्नुपर्ने छ र वी हेभ बिग प्लान फर द्याट अहिले आई थिङ्क इट्स नट लाइक राइट टाइम टु टेल एभ्री वान त्यो हामी त्यो ग्रुमिङमा पनि फरक तरिकाले प्लानिङ गरिरहेको छ कि कलेज ग्रेजुएटहरूलाई प्रोफेसनल लेभलमा कसरी त्यो लेभलको उनीहरूलाई ट्रेन गर्ने त्यो लेभलको स्किलहरू कसरी दिने भन्ने एउटा मास लेभलमा जानको लागि पनि हामी बिग प्लान गरेको छ टेकक्राफ्ट इज नट अ काइन्ड अफ सफ्टवेयर डेभलपमेन्ट कम्पनी भेरी फ्रेङ्कली इट्स अ काइन्ड अफ आइटी कम्पनी सो आइटी मिन्स आइटी भन्ने बित्तिकै एरिया कति ब्रड भयो होइन वी आर ट्राइङ टु लाइक ट्रेनिङहरूमा फोकस गर्न खोजिरहेछौँ हामी डिजिटलाइजेसनमा फोकस गर्न खोजिरहेछौँ हामी प्रडक्ट र सर्भिस त डेफिनेटली आइटी भन्ने बित्तिकै आइहाल्यो सेक्युरिटीमा त्यतिकै लेभलमा हामी पिच गर्न खोजिरहेछौँ भन्यो भने हामी धेरै बिग एरियाजहरूमा इभन म्यानेजमेन्ट कन्सल्टिङ फर आइटी कम्पनीज भनेर गरिरहेछौँ होइन तिनीहरूलाई स्केल अप गर्नेदेखि लिएर तिनीहरूको लागि हेल्प गर्ने कुरामा सो मल्टिपल एरिया आइटीको जेकै एउटा फ्रेङ्कली भन्यो भनेदेखि चाहिँ इभन बिपिओहरूमा पनि हामी कोसिस गरिरहेछौँ बिपिओहरूमा पनि काम गर्नलाई त्यसले एटलिस्ट इम्प्लोइमेन्ट जेनेरेट गर्छ र त्यसले एक लेभलको तिम्रो यहाँको रिसोर्सहरूलाई पनि इन्टरनेसनल एक्सपोजरदेखि लिएर सबै कुरामा दिन्छ भन्ने कुरामा सो बेसिकल्ली भन्दाखेरि चाहिँ आई वुड से मिनी टिसिएस भनौँ न अब टाटा कन्सल्टिङकै एउटा सानो फर्म जस्तो भन्नु त त्यो मोडलमा सो द्याट कि एउटा एरिया मात्र नगरेर त्यसलाई अलिकति फरक तरिकाबाट चाहिँ लान खोजिरहेको हो जहाँनिर चाहिँ आइटी मिक्स भएको जे के कुरामा हाम्रो इन्भल्भमेन्ट हुनसक्छ एक्ज्याक्टली त्यसलाई टेक्नोलोजीसँग लिङ्क गरेर त्यसलाई टेक्नोलोजीसँग गरेर रिलेट गरेर लाने कुरामा जे के कुरा भने त्यसको लागि हाम्रो डिफ्रेन्ट बिजनेस युनिटहरू फरक बिजनेस युनिटहरू हुन्छ तिनीहरू आफ्नै तरिकाबाट रन हुन्छ त्यसको छुट्टै लिडर हुन्छ होइन त्यो जम्बल अप त फेरि जहाँ पनि हात हालेको छ अनि त्यसबाट एउटा सेन्ट्रल लिडरले मात्र गर्ने त्यो इट्स नट पोसिबल एज अ एक्जिक्युटिभ डिरेक्टर होल कम्पनीको रेस्पोन्सिबिलिटी मसँग भयो भने पनि सायद मेरो इन्ट्रेस्टको एउटा फिल्ड त्यहाँनिर अलरेडी हुन्छ होला म्यानेजमेन्ट कन्सल्टिङ अथवा डिजिटलाइजेसनको पार्टहरू ट्रान्सफर्मेसनको म्यानेजमेन्ट ट्रान्सफर्मेसनको कुराहरू अलरेडी त्यो चाहिँ मेबी मैले डिरेक्टली लिड गर्छु होला अरू आइटीको डिफ्रेन्ट सेक्टरको उनीहरूको त्यसकै एक्सपर्ट भएको त्यसकै लिडरहरूले उनीहरूको पर्टिकुलर बिजनेस युनिटलाई लिड गर्छ सो त्यो लेभलमा चाहिँ अलिकति प्लान भइरहेको छ ओके म फेरि अलिकति पछाडि जान चाहेँ होइन हजुरको यो एक्सपिरियन्सको कन्टेक्समा चाहिँ 18 वर्ष एउटा कम्पनीमा टिक्नु जुन कम्पनीको 4-5 चोटि म्यानेजमेन्ट चेन्ज भइरहेको छ होइन इट साउन्ड्स इम्पोसिबल के एक किसिमले होइन किन भन्दाखेरि चाहिँ जब कुनै कम्पनीमा म्यानेजमेन्ट चेन्ज हुन्छ कतिपय त्यहाँ टर्नओभर अलि हाई भइदिन्छ किन भन्दाखेरि कति चित्त नबुझ्ने हुन्छ होइन तर चाहिँ हजुरसँग पहिला कुरा गर्दाखेरि चाहिँ यु टुक इट एज अ च्यालेन्ज नयाँ कुरा सिक्न पाइरहेको छु नि त भाइ टाइपको कुरा गर्नु हो नि त होइन सो यो 18 वर्ष कसरी अलिकति केही भनिदिनु न डेफिनेटली कस्तो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एक त आइटी इन्डस्ट्री त्यसमाथि गएर कुनै पनि कम्पनी मान्छे 2-3 वर्ष काम गर्ने त्यो रेस्टलेस भइहाल्छ मेरो कुरा गऱ्यो भने पहिला 5-6 वर्ष रेस्टलेस हुने मसँग अप्सनै थिएन भात खानु थियो होइन भेरी फ्रेङ्कली टु बी अनेस्ट मेरो रेस्टलेस हुनु सक्ने अप्सनै छैन जागिर पाइरहेको थियो त्यही ठुलो कुरा हो त्यो पनि राम्रो कम्पनीमा जागिर पाइरहेको थियो त्यही ठुलो कुरा हो इन्टरनेसनल कम्पनी थियो राम्रो नाम गरेको कम्पनी थियो अनि त्यो भएपछि त मसँग त सेकेन्ड थर्ड लिने भन्ने केही पनि थिएन अनि त्यो बेलामा त्यस्तो लेभलको प्रोफेसनल ग्रोथ पनि थिएन अभियसली त्यसपछिबाट चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जब एउटै ठाउँमा बसेर त्यत्रो कुरा सिक्ने मान्छेहरू पाइरहेछ डिफ्रेन्ट म्यानेजमेन्ट आइरहेछ फरक प्रोसेस इम्प्रुभमेन्ट भइरहेछ कम्पनीमा इम्प्लिमेन्ट भइरहेछ इन्डस्ट्रियल लेभलको प्र्याक्टिसेसहरू आइरहेछ त्यही बिचमा चाहिँ अब टर्नओभर एकदम हाई छ कति यो वर्ष 30जना इन्जिनियरले छोडिरहेछ नयाँ आइरहेछ त्यो नयाँसँग नयाँ कुराहरू सिक्न पाइरहेछ
नयाँ ब्रेनहरू आइरहेछ भन्यो भने त यो होल त्यो 17 इयर्सको जर्नी नै मलाई त लर्निङ नै भयो क्या खास भन्ने हो भने। तर मैले कहिले पनि के चाहिँ लिने भन्दाखेरि आइएम अ फाइनेन्स गाई, मेरो ड्रिम CFO बन्ने हो, म फाइनेन्सको मान्छे भने चाहिँ कहिले पनि फिल आएन। किन भन्दाखेरि कहिले पनि मलाई चाहिँ के लाग्छ भने मान्छेले त्यो डेस्टिनी चाहिँ क्लियर गर्नुहुन्छ जस्तो लाग्दैन क्या मलाई। कि भोलि के बनिन्छ थाहै छैन कि म 2 वर्षपछि टेकक्राफ्ट छोडिदिन नि सक्छु, मलाई थाहा छैन होइन। मभन्दा बेटर मान्छे लिड गर्ने मान्छे पाए त्यो पाएर मेरो फोकस चेन्ज हुनु पनि सक्छ होइन। अब मैले चाहिँ अब म टेकक्राफ्टको चाहिँ अब भोलि गएर 5,000 इम्प्लोइ पुऱ्याउने त्यसको CEO हुने भने ड्रिम देख्न थाल्यो, आई माइट हर्ट सम टाइम। किन भन्दाखेरि त्यो नहुन सक्छ, त्यो मेरो स्ट्राटेजी चेन्ज हुनसक्छ, अथवा मेरै प्रमोटरहरूको माइन्डसेट पनि ओके ल अब सन्तोषदायक भएन, अब योभन्दा क्यापेबल मान्छे ल्याउनु पऱ्यो, अथवा जे पनि हुन्छ कि हेर पेन्डेमिकले गर्दाखेरि त अब यु क्यान इमेजिन एनिथिङ हिजो कहिले सोचेको थियो यो सिचुएसन आउला भनेर भने नि यस्तो कुराको लागि चाहिँ मान्छे ओपन हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। रामला हजुरले भन्न खोजेको छ डेस्टिनेसन चाहिँ क्लियर गराउनु हुँदैन किन थाहा नै हुँदैन नि त। यहाँ कति मान्छेहरू यहाँ टेक पिपलहरू खतरा बिजनेसम्यान भएको छन् होइन। अब कोही मान्छेहरू हिजोको दिन पढ्दै नपढेको SLC फेल भएको मान्छेहरू यहाँ 10 जना चार्टर एकाउन्टेन्ट राखेर फाइनेन्स ह्यान्डल गरिरहेछन् एक्ज्याक्टली होइन। त्यो उसलाई लागेको थियो कि म त यार खत्तमै भयो, SLC त पास गर्न सक्ने जिन्दगीमा मैले के गर्छु भन्ने लागेको थियो भने त्यो मान्छे अझै कहाँ हुन्थ्यो होला होइन भन्यो भने त्यो डेस्टिनेसन चाहिँ मान्छेले फिक्स गर्न हुँदैन जस्तो लाग्छ। त्यो चाहिँ छोडिदिनुपर्छ क्या फ्री फल क्या, जहाँ जसरी जान्छ जुन वेभ जसरी जान्छ। अब त्यो आजको दिन पेन्डेमिक आयो, अब यत्रो डिजिटलाइजेसनको इम्पोर्टेन्सहरू थाहा भयो, आइटीको मार्केट थाहा भयो भन्यो भने त अब वर्ल्ड पुरै चेन्ज हुनेवाला छ नि त अबको बिजनेस नेचरमा होइन। भन्यो भने अब हिजोको दिन हार्डकोर तरिकाले म यही पौराणिक पारामा काम गर्छु भनेर बस्ने बिजनेसम्यानहरू अब हिजोको पारामा त्यो ट्रेनै चेन्ज गर्दिनँ भने हामी कहिले काहीँ एक्जाम लिन्छ नि, हिजोको दिनको कोडा कहाँ पुग्यो आज भनेर कुरा गर्छौँ भन्यो भने त्यस्तै माइन्डसेट भएको मान्छेहरू त बिलिनै हुन्छ होइन। त्यो चेन्जलाई चाहिँ एक्सेप्ट गर्न सक्नु नै एकदम ठुलो कुरा हो। र सिम्पल वर्ड इज डेस्टिनी चाहिँ मान्छेले कहिले फिक्स गर्नु म यो बन्छु भनेर कहिले पनि त्यो बनिँदैन। एन्ड टु रिलेट इट विथ योर 18 years अफ एक्सपिरियन्स हजुर कसरी टिक्नु भयो भन्ने कन्टेक्स्टमा चाहिँ त्यही हो। मैले चाहिँ कस्तो नि त्यसलाई मैले लर्निङै माने कि डिफ्रेन्ट तरिकाले काम गरिरहेको छ। यसमा चाहिँ कस्तो हुन्छ मल्टिपल फ्याक्टरहरू हुन्छ कि जस्तै कोसँग काम गरिरहेछ, क्लोजली कम्फर्ट जोन कतिको भइरहेछ, कतिको सजिलो भइरहेछ भन्ने कुराले डिफाइन गर्छ। अब मैले भन्नु पर्दाखेरि एउटा म लर्निङ मजाले गरिरहेको थिएँ, अर्को मैले एकदम इम्पोर्टेन्ट फ्याक्टर त्यो कम्पनीमा टिक्नु काम गर्नु भनेर भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क आई सुड टेक वान नेम होइन। मेरो दिदी जस्तो हुनुहुन्थ्यो मोहना लोहनी, उहाँ चाहिँ मेरो बस हो। सुरुदेखि नै मैले उहाँलाई रिपोर्टिङ गरेँ। आई नेभर फिल लाइक सी इज माई बस, सी इज अलरेडी आई फाइन्ड हर काइन्ड अफ लाइक अलवेज ए काइन्ड अफ ए इल्डर सिस्टर राइट। सो त्यो लेभलको बस पाउनु पनि एउटा डेफिनेटली त्यो एउटा मेजर रिजन त्यो एउटा पनि थियो कि त्यो कम्फर्ट जोनमा मैले काम गरिरहेको थिएँ। अनि त्यो हुँदाखेरि मलाई त्यो डेस्कमा इजिली एक्सेस थियो। सो मैले अलिकति एक्सपोजर लेभलको कामहरू पनि पाइरहेको थिएँ, मतलब सुनिरहेको थिएँ इन्फर्मेसन वाट्स गोइङ अन कम्पनी, वाट काइन्ड अफ चेन्ज ह्यापनिङ एन्ड अल दोज थिङ। सो त्यो एउटा प्लेटफर्म पनि मेरो लागि थियो। त्यो मानेमा म लक्की पनि थिएँ त्यो लेभलको पोस्ट पाउनु, त्यो लेभलको कम्फर्ट जोनमा काम गर्न पाउनु र त्यो लेभलको लर्निङ गर्न पाउनु। यतिसम्म कि भेरी फ्रेङ्कली सुरुमा त उहाँले मेरो इमेल पनि एडिट गरिदिनुहुन्थ्यो। अब म इङ्ग्लिस राम्रो थिएन, मेरो गाउँबाट पढेर आएको मान्छे इमेल लेख्नु पऱ्यो भने पहिला सुरुमा टाइप गरेर वर्डमा टाइप गरेर प्रिन्ट गरेर लान्थेँ। ल दिदी हेर्दैन भने चाहिँ उहाँले त्यो करेक्ट गर्नु पनि गरेर ल अब चाहिँ पठाऊ भनेर पठाइदिनु। त्यो लेभलसम्म पनि त्यो भनेको सो थोरै लक्की मान्छेले मात्र पाउँछ त्यस्तो खाले बस भनेर होइन। त्यो एउटा मेजर फ्याक्टर अभियसली थियो। त्यस्तो कुराहरू काउन्ट गर्छ। त्यही भएर म चाहिँ सबैलाई के भन्छु भने नि एउटा एक्जाम्पल दिन्छु। हिजो भर्खर के भयो भन्दाखेरि चाहिँ हाम्रै सिस्टर अर्गनाइजेसन मध्ये एउटा अर्गनाइजेसनमा चाहिँ कोही मान्छे फिट भएन, यसलाई फायर गर्नु पऱ्यो भन्ने कुरा चलिरहेको थियो क्या। अनि म थिएँ त्यहाँ। अनि गएपछि अनि के भयो भनेको यो पर्टिकुलर विङमा उसले पर्फर्म गर्न सकेन, त्यही भएर निकाल्नु लाग्यो। अब भोलितिरबाट कुरा गर्नु छ भनेर मैले भने ओके फाइन निकाल। तर उसलाई बोलाएर के भन्यो भने सबैभन्दा पहिला उसको पियर रिभ्यू दियो, ऊ केमा स्ट्रङ छ, उसको कहाँनिर तिमीले दिएको पर्टिकुलर काममा उसले डेलिभर गर्न सकेन होला नि त। उसको धेरै कुराहरू होला नि त, राम्रो कुराहरू होइन। यत्रो 5 महिना 6 महिना 7 महिना 8 महिना यहाँ काम गर्दा धेरै कुराहरू उसले गरेको होला, राम्रो कुराहरू होला। उसको कलिगहरूले उसको स्ट्रेन्थ पनि थाहा पाएको होला, उसको जसलाई उसले रिपोर्ट गर्थ्यो सुपरभाइजर उसको स्ट्रेन्थ पनि देखेको होला कति कुरामा। भन्यो भने एटलिस्ट बोलाएर के भन भन्दाखेरि तिमी फायर भयो त्यो भयो भन्ने तरिकाले भन्ने भन्दा तिमीहरू उनीहरूलाई यस्तो राम्रो फिडब्याक दियो कि उसलाई तिम्रो चाहिँ यो पर्टिकुलर स्किल सेटमा चाहिँ तिमी हेर हामीलाई तिम्रोभन्दा अलिकति फरक खाले मान्छे चाहियो। तर हामीले यत्रो महिना काम गर्दाखेरि चाहिँ तिम्रो यो गुड स्ट्रेन्थहरू थाहा पायो, तिम्रो यस्तो पोटेन्सियलिटी रहेछ यो एरियामा। वाइ डोन्ट यु लाइक सिक फर दोज एरियाज फर यर फ्युचर। तिम्रो एकदम राम्रो छ त्यो कुराहरू होइन। आई थिङ्क यु आर इन रङ पाथ, तिम्रो त्यो एरियाहरू चाहिँ राम्रो रहेछ
भन्ने कुराहरू म्यासेज दियो एउटा सच अ गुड वे अफ फायरिङ डेफिनेटली। अनि त्यसपछिबाट नेक्स्टमा के गर भने तिमी यो कुरामा ट्रेनिङहरू अभाइलेबल छ, यो कुराहरू ट्रेनिङहरू लियो न, तिमी यसमा यति यो एउटा त्यो एउटा मात्र ट्रेनिङ एड गरिदियो भने त तिम्रो त एकदमै राम्रो इन्जिनियर बन्छौ, तिमी एकदमै पोटेन्सियल छ भनेर त्यति पोजिटिभ वेमा फ्युचर देखाएर पनि त त्यो मान्छेलाई 10 वर्षपछि न हामीले नै हायर गरिन्छ कि यार आज सिटिओ एक्ज्याक्टली होइन। हु नोज, मार्केट त यही नै हो होइन। भन्यो भने अब डोन्ट टु बी रुड लाइक काइन्ड अफ त्यो किन भन्दाखेरि पहिलो सुरुमा चाहिँ नाइस ह्युमन बिङ बन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई होइन। राम्रो मान्छे त हुनु पऱ्यो नि सबभन्दा पहिला मनबाट। अनि त छु भनेर पनि भएन, देखाउन नि पऱ्यो नि त, मनमा के छ त के थाहा त मान्छेको होइन, भन्न पऱ्यो नि त, कुरा गर्न पऱ्यो नि त भन्यो भनेदेखि चाहिँ मैले त्यसरी सजेस्ट गरेको थिएँ कि उनीहरूलाई एकदम राम्रो लाग्यो त्यो आइडिया। उनीहरूले आई थिङ्क दे आर डुइङ द्याट। सुन्यो यो प्रोग्राम सुन्यो भने डेफिनेटली झन् गर्छ होला। मैले हजुरलाई जुन दिन भेटेको थिएँ अनि हजुरले आफ्नो एक्सपिरियन्स जब हजुरको बारेमा थाहा पाएँ होइन, मैले चाहिँ रिसेन्टली अहिले के गरिरहेको छु भन्दाखेरि भिडियो लग गरेर आएको छु। आई ट्राई टु रेकर्ड मेरो दिनको लर्निङहरू होइन। अनि अस्ति हामी अर्बन प्रेसमा भेटेको दिन चाहिँ मैले साँझ एउटा रेकर्ड गरेँ कि होइन। म चाहिँ कसरी इन्सपायर भयो भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल एभ्रीबडी वान्ट्स टु बी एन एन्टरप्रेन्योर, एभ्रीबडी वान्ट्स टु बी ए सिइओ होइन, सबैलाई फाउन्डर राख्न छ होइन, को-फाउन्डर एन्ड सिइओ एकदमै। तर मैले कसरी म चाहिँ हजुरबाट कसरी इन्सपायर भन्दाखेरि चाहिँ 18 वर्ष कुनै ठाउँमा काम गरेर अहिले त्यसको आउटपुट चाहिँ यो ट्राइङ टु लिड समथिङ नेभर डन बिफोर इन दिस कन्ट्री। टेक क्राफ्टलाई चाहिँ एउटा हजुरलाई मोटलाइज गर्न खोज्नु भएको छ न, त्यो भनेको त बवाल कुरा हो नि त। भने चाहिँ एज अ अकाउन्टेन्ट छिरेर पनि यदि तिम्रो प्रोग्रेसिभ माइन्डसेट छ, यति के अगाडि बढ्दै जाने ल्याडर चढ्दै जाने भन्ने माइन्डसेट छ भने चाहिँ त रिगार्डलेस अफ तिमी कसरी छिरिरहेको छौ निस्किने बेलामा त तिमी डेफिनेटली त्यो कस्तो भन्दाखेरि त्यसको लागि चाहिँ के हुनुपर्छ भने पहिले तिम्रो एउटा दिमागमा त हुनु पऱ्यो नि त एउटा पिक्चर लाइक मेरो रेस के हो, म जाने कहाँ हो भनेर। हामी चाहिँ अननेसेसरी मान्छेसँग कम्पिटिसन गरेर हुन्छ क्या, द्याट्स नट नेसेसरी क्या। उसँग उसले यति स्यालेरी खायो, मेरो यति हुनुपर्ने, यो यस्तो भयो, मसँग पढाए साथी यो यहाँ पुग्यो यहाँ पुग्यो, त्यसले चाहिँ सबभन्दा बढी माइन्डसेटलाई किल गरिरहेको छ। मान्छेले त आफूभित्र खोज्ने हो नि त मेरो पोटेन्सियल के हो। मलाई के लाग्थ्यो भने आइएम अ ट्रुली बर्न सेल्सम्यान जस्तो फिल हुन्थ्यो क्या जहिले पनि होइन, म जे पनि बेच्न सक्छु जस्तो फिल हुन्थ्यो। किन भन्दाखेरि सो फर एज अ आई नो मैले अहिलेसम्म कसैलाई हर्ट गरेको छु जस्तो लाग्दैन मलाई होइन प्रत्यक्ष रूपमा। कमेन्ट गर्नु होला। नाइस। अनि त्यसपछिबाट जति पनि मान्छेहरू भेटेछु सबैजना साथी नै भएको छ क्या। तिमीसँग सेकेन्ड भेट हो, म तिमीलाई तिमी भनेर एड्रेस गर्न सक्ने कम्फर्ट जोनमा पुगेको छु, तिमी मलाई दाइ भन्न सक्ने कम्फर्ट जोनमा पुगेको छ होइन। जब कहिले पनि भेटेको पनि थिएन, चिनेको पनि थिएन भन्यो भने आई हेभ द्याट कपेसिटी टु लाइक काइन्ड अफ क्रिएट अ रिलेसन बिल्ड गर्ने ममा त्यो कपेसिटी छ जस्तो लाग्छ। अनि जब मसँग मेरो स्ट्रेन्थ के हो भनेर खोज्ने हो नि त, जब म पिपललाई कम्बाइन गर्न सक्छु, जब म पिपललाई इन्फ्लुएन्स गर्न सक्छु, जब म कुनै पनि चिज बेच्न सक्छु, कुनै पनि कुरालाई राम्रोसँग प्रेजेन्ट गर्न सक्छु र त्यो कुरालाई म्यानेज गर्न सक्छु भने नि म मेरो स्ट्रेन्थ कहाँ छ र त्यो स्ट्रेन्थ कहाँनिर बेस्ट युटिलाइज हुन्छ भनेर खोज्नु पऱ्यो नि त होइन। म टेक गिक थिएँ भने म त्यही अनुसारको मेरो फ्युचर खोज्थेँ होला होइन। भन्यो भनेदेखि चाहिँ पहिला चाहिँ मान्छेले के जस्तो लाग्छ भने मलाई आफूमा भएको खुबीमा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, रिगार्डलेस अफ यु आर एन इम्प्लोइ अर इफ यु आर एन इम्प्लोयर। डेफिनेटली। किन भन्दाखेरि कहिले काहीँ के हुन्छ भने मलाई के लाग्थ्यो भने नि भेरी फ्रेङ्कली ओस केसमा के गर्ने त यत्र होइन, सबैतिर छ, लोन पनि लिएको छ, लाइफस्टाइल अप भइसक्यो, खर्च भइसक्यो, अब केही पनि उयो भएन भने के गर्छु भने मलाई के लाग्थ्यो भने मैले पुटलाई भन्थेँ म त मिडल इस्ट गइदिन्छु, केही सिप लाग्यो भने स्टोरमा काम गर्न गइदिन्छु भनेर भन्थेँ। तिमी स्टोरमा गएर काम गर्न सक्छौ भनेर, तर 3 वर्षमा त्यो स्टोरको त म फेरि जेनरल म्यानेजरै हो यार। जानु चाहिँ सेल्सम्यान भएर जाने हो, तर 3 वर्षमा चाहिँ त्यो स्टोरको जेनरल म्यानेजर हो। त्यो चाहिँ फर स्योर मलाई थाहा छ। किन त गेटवे त चाहियो नि त एउटा होइन, त्यसले जेनरल म्यानेजर त काठमाडौँबाट त हायर गर्नेवाला छैन होइन। तर त्यसलाई मैले बताउनु पऱ्यो म चिज हो के भनेर, मलाई कहाँनिर युटिलाइज गर्न सक्छस् तैँले, कहाँनिर म अन्डर युटिलाइज भइरहेको छ। हजुरले के बुझ्नु सक्नुभयो भन्दाखेरि चाहिँ अप्पर म्यानेजमेन्टले के खोज्छ अनि त्यसलाई चाहिँ कसरी पस्किम भन्ने कुरा बुझ्न सक्ने भयो। डेफिनेटली त्यो त हुनै पऱ्यो, नत्र भने तिमीलाई कसरी रिकगनाइज गर्छ त मान्छे थाहा हुँदैन नि। ल्याडर कसरी चढ्छौ त, अनुहार देखेर कसरी थाहा हुन्छ मान्छेले तिमीलाई त्यो ग्रो गर्ने भनेकै माथिको म्यानेजमेन्टलाई देखाएन, माथिको म्यानेजमेन्टलाई प्रुभ गरेन कि मेरो यो कपेसिटी छ, तिमीले मलाई अन्डर युटिलाइज गरिरहेको छु, म यो गरिदिन सक्छु भनेर देखाएन भनेदेखि त होइन थाहा नै हुँदैन नि त। देन हाउ बिकम वान काइन्ड अफ फाइनेन्स डिपार्टमेन्ट हेड बिकम हेड अफ बिजनेस अपरेसन प्लान होइन। त्यो त देखाएर उसले बुझेर नै थाहा भयो। त्यो ग्याप भएको भयो, मेरो फाइनेन्सको मान्छे त्योसँग मेरो के काम छ भनेर भेट्दै नभेटेको भए, त्योसँग कम्युनिकेसन हुँदै नभएको भए, उसले मलाई चिन्दैन थियो, त्यसले मलाई देख्दैन थियो, फाइनेन्सको 5 पेजको रिपोर्ट मागेर बस्थ्यो होला, द्याट्स इट होइन। सो त्यो त सबैले देखाउनै पऱ्यो नि आफ्नो खुबी त। अनि मान्छे लजाउँछन् नि आफ्नो खुबी देखाउन लागि, लजाउने भन्दा नि मान्छेलाई के हुन्छ नि तैँले मलाई चिन्न पर्छ भने आफ्नो सोचाइ छ क्या। कुवा धाउनु पऱ्यो, प्यासी भन्दा पनि हो, प्यासी भन्दा नि कुवा धाउनु पऱ्यो। तैँले मलाई चिन्न पर्दैन, मेरो त खुबी चाहिँ खोइ युज गरेँ भनेर कहिले पनि म्यानेजमेन्टसँग गएर कुरा गरेको छैन कि लाइक म यो गरिदिन सक्छु। जसलाई पनि कुनै पनि कम्पनीको सिनियर पोजिसनको मान्छे होस् त, इन्भेस्टर होस्, कम्पनीको ओनर होस्,
त्यसले त उसकै लागि भ्यालु एडिसन खोज्ने हो नि त, कसैले गएर भनिदिनु पऱ्यो नि त उसलाई Exactly. मेरो खुबी यो हो भन्नु पऱ्यो नि त होइन, भनिदिनु पऱ्यो नि त। भन्यो भनेदेखि चाहिँ मान्छेहरूको जेनरली बानी चाहिँ के छ भने त्यो लेभलको छ, त्यो भन्दैन कि कसो सो यो टेक्निक्सहरूले यो 18 वर्षमा युज गर्नुभयो, टन्नै युज गर्नुभयो। यु वेन्ट आउट विथ द म्यानेजमेन्ट टिम, यु कम्युनिकेटेड। डेफिनेटली गऱ्यो, अदरवाइज त्यो कसैले पनि नपत्याउने कुरा कि सर्ट टाइम अफ फ्रेम त्यो लेभलको डेभलपमेन्ट करियर कसरी भयो भनेर। किन भन्दाखेरि त्यो लेभलको यदि एक्सपोजर देखाउन सकेको थिएन, त्यो लेभलको यदि कुराहरू देखाउन सकेको थिएन भने कोही पनि मान्छे त्यति पर्सनली कसैलाई फेभर गर्ने लेभलमा त्यत्रो डिजास्टर रिस्क लिन सक्दैन कि 10,000 माइल पर भएको कम्पनीलाई त्यो रोल दिएर चाहिँ ऊ आनन्दले 10,000 माइल्स पर गएर सुत्ने त्यो एउटा पर्सन स्पेसिफिक भएर कोही पनि सक्दैन। त्यो व्यक्तिको कपासिटीमा ट्रस्ट गरेर त्यो गर्ने हो। कसैले त्यो पर्सनल फेभर गरेर त्यो लेभलको हुन सक्दैन। एक लेभलको अप होला, असिस्टेन्ट म्यानेजर चाहिँ होला, तर त्यो लेभलको म्यानेजमेन्टको लेभलमा रिजनल रिप्रेजेन्टेसन त त्यो लेभलको पोसिबल छैन। सो आजको पोडकास्टको टन्नै टेकअवे हुनेवाला छ, तर आज यो एउटा टेकअवे लिइहाल्नुहोस् रिगार्डलेस अफ कसरी छिर्नुहुन्छ होइन, कसरी निस्किन्छु भन्ने कुरामा चाहिँ प्योरली अन योर ह्यान्ड होइन। डेफिनेटली पहिला सुरुमा सिक्न पर्यो, इन्डस्ट्री त बुझ्न पर्यो नि त, इन्डस्ट्री त बुझ्न पर्यो नि त। अनि यु गो आउट एन्ड टक विथ द अपर म्यानेजमेन्ट अबाउट द थिङ्स द्याट यु क्यान डु, कसरी ओभर या बेटर युटिलाइजेसन हुनसक्छ भन्ने कुरा चाहिँ आफूले खुलस्त रूपमा भन्नु पर्यो। डेफिनेटली म एउटा इक्जाम्पल दिन्छु। म बिफोर आई फर्गेट, हिजो एकजना मान्छे भेटेँ, नाम लिन्न, सरी हो, नो प्रब्लम, केही छैन। अनि उहाँसँग पनि सरी भन्न चाहन्छु, मैले तपाईँको बारेमा बोलेँ भेट्ने बित्तिकै, तर म राम्रो कुराको लागि बोलेँ है। उहाँ चाहिँ पहिला ब्याङ्कर हुनुहुँदो रहेछ, अनि त्यसपछि गएर ब्याङ्कमा काम गर्दा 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 अब हि सिम्स स्टिल यङ, अनि त्यसपछिबाट उहाँलाई चाहिँ अब ब्याङ्किङको इन एन्ड आउट सब थाहा भयो नि त। ब्याङ्कले आजको दिन के खोजिरहेछ, ब्याङ्कको फ्युचर कहाँनिर छ, कहाँनिर डिजिटलाइजेसन खोजिरहेछ, कुन पार्ट, उहाँलाई जति राम्रो कसैलाई थाहा भएन नि। देन सडनली he also took a risk like me and get out from the bank with the gold loan position. And this is within 5-6 months he is doing fantastic business serving for the bank. अनि हिजोको दिन एउटा कम्पनीमा एउटा ब्याङ्कमा एउटा पोजिसनमा बसेर काम गरेर मान्छे he is serving multiple banks right now. Nice. And you will know the name soon, होइन, definitely in market. Hi guys, collaborating. र उहाँलाई यो प्रोग्राममा आउनु पनि अनुरोध गर्छु म होइन, गेट मी कनेक्टेड। डेफिनेटली। सो भने मतलब छ मान्छेहरू क्या बुझिया छ क्या, देखाएको छ क्या, त्यसलाई युटिलाइज कसरी गर्ने भन्ने त हुनु पऱ्यो नि त। होल कुरा बुझिसकेपछि त्यसलाई कसरी मोटिलाइज गर्ने। अनि मेरो इनफ्याक्ट इन सिङ्गल वर्ड हाउ क्यान आई पुट बिग कन्ट्रिब्युसन टु दिस इन्डस्ट्री, ब्याक टु दिस इन्डस्ट्री भन्ने लेभलमा सोच्यो भने बल्ल त्यसले अलिक धेरै कुराहरू ब्याक गर्न सक्यो नि त। उसको नलेज चाहिँ त्यहीँ राखिरह्यो, उसले त्यो सेयरै गरेन भन्यो भनेदेखि त थाहा नै हुँदैन नि त खास भन्ने हो भने। जस्तै अब म नेपालको सबभन्दा ठुलो आइटी कम्पनीमा काम गरेर आएँ, इन्टरनेसनल लेभलको कम्पनीमा काम गरेर आएँ, त्यहाँ जुन खाले प्रोसेस इम्प्लिमेन्ट भएको छ, जुन खाले सेक्युरिटी मेकानिजम त्यहाँ युज हुन्छ, जुन खाले लेभलको प्रोसेसदेखि लिएर पोलिसी त्यहाँ इम्प्लिमेन्ट हुन्छ, जुन खाले वर्किङ कल्चर र जुन खाले फ्लोहरू त्यहाँ, जस्तो खाले डिपार्टमेन्ट स्ट्रक्चरहरू त्यहाँनिर छ, त्यो कुराहरू त नेपालमा त सिक्न त टाइम लाग्छ नि त। म त्यहाँबाट निस्केर पो अब सिक्ने मौका एकदमै चाँडो, मैले त दुनियाँ देखेर आएको छु नि त होइन। त्यो भयो भने म त्यहाँ गएर राइट पर्सनलाई कहाँनिर फिट इन गरिदिने भनेर भनिदिन सक्छु नि त होइन। कतिपय कुराहरू मलाई त्यहीँ अर्गनाइजेसनमा काम गर्दाखेरि कतिपय कुराहरूमा अब सबै कुराहरूमा एउटा स्ट्रक्चर, एउटा रिपोर्टिङ स्ट्रक्चर हुन्छ, एउटा एरिया डिफाइन हुन्छ। अनि मैले भने इन्जिनियरिङमा त मेरो कुनै हात हुँदैन थियो, त्यो डिपार्टमेन्ट त मेरोमा थिएन, तर समवेयर आई फिल लाइक समवेयर बर्निङ क्या। म त सबै हेर्दाखेरि लाग्थ्यो यार हामीलाई सबै इन्जिनियर चाहिएको छ, यो जम्मै डेटाको ल्याएर यत्रो गार्बेज डेटा प्रोसेस गरिरहेछौँ, कतिवटा डिपार्टमेन्टले डेटा स्क्रब गरिरहेछ, यो गरिरहेछ, लर फालिरहेछ, डेटा तानिरहेछ, यता डम्प गरिरहेछ। यार डु वी रियली निड इन्जिनियर, त्यो ब्रेन चाहिन्छ हामीलाई होइन। वाइ वी आर नट युजिङ काइन्ड अफ एउटा एनालिटिकल ब्रेनहरू किन युज गरिरहेको छैनौँ हामी। म्याथमेटिक्स पढेको मान्छेहरू ल्याएर, अब साइन्स पढेको मान्छेहरू ल्याएर किन हामीले युज गरिरहेको छैनौँ। त्यो भने एट्रेसन पनि एकदम कम हुन्थ्यो, उनीहरूले बेस्ट जब पाउँथ्यो। इन्जिनियरलाई त उनीहरूको औकातको जागिर लाउन सकिन्थ्यो होइन, सबै कुराहरू हुन्थ्यो भने जस्ट बिकज अफ वी आर गेटिङ 35,000 40,000 इन्जिनियर पाइरहेछ, जस्ट वी आर हायरिङ एन्ड टेलिङ टु द मार्केट द्याट वी आर इन्जिनियरिङ कम्पनी। भनेपछि हजुरले कुनै कम्पनीले हजुरलाई कन्सल्टेन्टको रूपमा लियो भने त 30-40% इम्प्लोइ त पहिल्यै बाहिर हुन्छ होला। हुनसक्छ। मैले मैले कन्सल्टिङ गरेको कम्पनीहरूमा पनि गरिरहेको छु। डु यु रियली निड दिस काइन्ड अफ पर्सन आयो भने जागिर जाला। अनि डेफिनेटली किन भन्दाखेरि एउटा राम्रो इन्जिनियरले 4वटा 5वटा एनालिटिकल ब्रेन रन गर्न सक्छ जस्तो लाग्छ क्या मलाई। भेरी फ्रेङ्क उसलाई पनि ह्यान्डहरू चाहिन्छ नि त। अनि त्यसको लागि किन वाइ इन्जिनियरिङ उसले त 4 वर्षमा धेरै कुरा सिकेको छ, उसले त आर्टिस्ट चाहियो डेफिनेटली। उसलाई त फ्युचर कहाँ जानु छ। इन्डियामै हेऱ्यो भने मास लेभलको सिभिल इन्जिनियर हायर हुन्छ आइटी कम्पनीमा, म्याथमेटिक्स पढेको मान्छेहरू हायर हुन्छ, त्यो त डिफ्रेन्ट खाले मान्छेहरू चाहिन्छ होला नि त। त्यो
जुन लेभलको एनालाइसिस स्ट्याटिस्टिक्स पढेको मान्छेले गर्न सक्थ्यो भन्नु भनेदेखि त्यो कुरा इन्जिनियरले नगर्न पनि सक्छ नि त। त्यो कुरा त्यसले गर्थ्यो होला नि। म्याथमेटिक्स पढेको मान्छेले बेटर फर्मुला डिराइभ गर्न सक्थ्यो होला नि त होइन। अनि त्यसको र त्यो प्रोग्रामिङको नलेज मिक्स भएको भए खतरा चिज निस्किन्थ्यो होला क्या। तर अब हामी त सबै इन्जिनियर ल्याएर कोचिरहेछौँ नि त, भरिरहेछौँ नि त होइन। अनि म्यानेजरको बन्छ त्यही इन्जिनियर प्रमोसन भएर बन्छ, प्रोजेक्ट म्यानेजरको बन्छ त्यही इन्जिनियर बन्छ। जबकि प्रोजेक्ट म्यानेजर भनेको त्यो स्किल सेटै मैले भन्नुपर्ने बिल्कुल फरक डोमिन हो त्यो होइन। त्यो प्रोजेक्ट म्यानेजरमा इन्जिनियरिङ ब्रेन चाहिँ हुनुपर्छ कि इन्जिनियर प्रोजेक्ट म्यानेजर बन्ने त होइन होइन भन्यो भने अब यस्तो कल्चरहरू म आफैलाई सर्फोकेसन हुन्थ्यो क्या खास भन्दिनँ। जुन कुरा मैले त्यहाँ चेन्ज गर्न सकिनँ, एरिया पनि थिएन, म त्यो राटर पनि थिएन भने नि अब म त्यो राडरमा आएको छु क्या। त्यो म मजाले फ्रिली गर्न पाएको छु क्या। कहाँनिर कसलाई प्लेसमेन्ट गर्ने, कहाँनिर कसलाई राख्ने, राइट पर्सनको कसरी काम गराउने, के गर्न सकिन्छ भन्ने कुरामा होइन। त्यो लेभलको देखेको कुराहरू त्यही नै हो कि मेरो प्लान। त्यो सबै जति पनि कुराहरू मैले देखेँ त्यो कुरालाई ल्याएर चाहिँ त्यो चाहिँ अब करेक्ट गर्नुपर्छ, त्यो कुरालाई चाहिँ ल्याएर एक्जिक्युट गर्नुपर्छ भन्ने लेभलमा हो क्या। मलाई त्यो कुरा चाहिँ अचम्म लाग्थ्यो कि खास भन्यो भनेदेखि चाहिँ त्यो लेभलको चाहिँ डेफिनेटली कस्तो भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि रिसोर्सको प्रब्लमहरू छ क्या नेपालमा। कसरी बेस्ट युटिलाइज गर्ने, राइट टाइममा राइट फिट कसरी गर्ने, कसरी गराउने, कसको त्यही अहिले सेटिस्फ्याक्सनको म कसरी टिकेँ भने जस्तै कुरा क्या। त्यो मान्छेलाई दिनु पऱ्यो नि त मौका होइन। हिजोको दिन एसोसिएट सफ्टवेयर इन्जिनियर थियो, त्यही काम गर्थ्यो। 2 वर्षपछि प्रमोसन दियो, सफ्टवेयर इन्जिनियर त्यही काम गर्छ, सिनियर सफ्टवेयर इन्जिनियर त्यही काम गर्छ, प्रिन्सिपल इन्जिनियर त्यही काम गर्छ, अनि म्यानेजर पनि त्यही डिपार्टमेन्टको हुन्छ, त्यही डिपार्टमेन्ट हेर्छ कि होइन। भन्यो भने त लाइन म्यानेजरहरू भने त म्यानेजमेन्ट ब्याकग्राउन्डको लाइन म्यानेजरहरूले अब कस्तो पर्फेक्ट हुन्थ्यो होला क्या। म्यानेजर कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो म्यानेजरलाई ल्याएर आफ्नो प्रडक्टको बारेमा र आफ्नो इन्जिनियरिङको सर्ट एन्ड ओरिएन्टेसनहरू दिन पायो भनेदेखि इन्साइट पनि दिन्थ्यो होला नि त। होइन उसले नयाँ खाले एउटा क्रस कल्चर पनि हुन्छ नि त होइन। मलाई त के लाग्छ भन्यो भने म त्यहाँ चेन्ज गर्नु त्यहाँ भए त 5 जना जति आइएनजिओमा काम गरे मान्छेलाई प्रोजेक्ट म्यानेजरमा छिराइदिन पायो भने होइन। आइएनजिओमा त भयङ्कर यत्रो प्रोजेक्ट आखिर कुरा उयो त हो नि यार। त्यो रोल्पाको खतरा त्यो $10 बिलियन प्रोजेक्ट, $1 मिलियन प्रोजेक्ट रन गर्न प्रोजेक्ट त रन गरे हो नि एक्ज्याक्टली इन एन्ड आउट। यो म्यानेजर सिइओ नै हो एक किसिमले। डेफिनेट त्यो प्रोजेक्टको त सिइओ नै हो नि। भन्यो भने यो आइटीमा उसले फरक फ्लेभर ल्याउँथ्यो होला नि। आइटीको मान्छेले सर्टन कुरा सिक्थ्यो त्योसँग, यसरी पो काम गर्ने, डकुमेन्टेसन उसको कस्तो वर्ल्ड क्लासको होला, यो हिजोको दिन युएनमा काम गरेको मान्छेको त्यो कुरा सिक्थ्यो होला। इन्जिनियरबाट उसले कुराहरू चाहिँ खतरा प्याकेजहरू निस्किन्थ्यो होला नि। यो कुराहरू वी क्यान एक्सपेक्ट अन टेकक्राफ्ट। डेफिनेटली यो कुरा त मैले सबैलाई क्लियर पनि गरिसकेको छु। त्यो कुरामा यही कुराको लागि त म त्यहाँ छु होइन। म त्यहाँ कोडिङ गर्नलाई त छैन, त्यो त मलाई आउँदैन हेर होइन। कुनै पनि प्रडक्ट डेभलप गर्न त मैले सक्दिनँ होइन। भन्यो भने म त आइटीको म्यानेजमेन्ट हेर्ने मान्छे हो भन्यो भने यही कुराहरू नै गर्ने हो मैले त्यहाँ। त्योबाट मलाई चाहिँ कस्तो छ भने पर्फेक्ट कामको लागि चाहिँ पर्फेक्ट फिटै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। एउटा एक्जाम्पल दिन्छु तिमीलाई मैले। जस्तै पर्फेक्ट कामको लागि पर्फेक्ट फिट भने कसरी भनेर हामी एउटा प्रोजेक्ट गरिरहेको छौँ भने त एउटा प्रडक्ट बनाइरहेको छ क्या, प्रडक्ट बनाइरहेको छ। त्यसको लागि चाहिँ हामीलाई भयङ्कर त्यो कन्टेन्टहरू चाहिरहेछ। त्यो प्रडक्टको लागि चाहिँ त्यो प्रडक्ट आएपछि त्यसमा हाल्ने कन्टेन्टहरू चाहिरहेछ। अनि त्यसबाट त्यो कन्टेन्टको कुरा भयो। कन्टेन्टको कुरा भएपछि मैले 2 जना इन्टर्न हायर गरेँ त्यसको लागि। सबैजना सक भइरहेछ, सन्तोष त यति ठुलो कुरा गरिरहेछ तर इन्टर्न हायर गरिरहेछ यार कामको लागि होइन। अनि मैले उनीहरूलाई भनेँ सुरुमा कुनै पनि कामको के हुन्छ भन्दाखेरि रिसर्च गर्ने, डकुमेन्ट कलेक्ट गर्ने, डकुमेन्ट डम्प गर्ने, एक ठाउँमा ल्याउने, हामीले गर्न खोजेको एरियाजहरूको सबै पेपरहरू ल्याएर मेबी त्यो 200 पेजको डकुमेन्ट हुनसक्छ। अनि त्यसको लागि एक्सपर्ट हायर गरेर न त्यसले त्यो कामको इन्जोय गर्छ न हाम्रो पैसा असुल हुन्छ एक्ज्याक्टली होइन। इन्टर्न के हुन्छ उसलाई त्यो कुरामा इन्ट्रेस्टिङ पनि लाग्छ, उसलाई त्यो कुरा उसलाई मजा पनि आइरहेछ भन्यो भने वाट दे विल डु इज दे विल रिसर्च अल द एरियाज, डम्प द 200 पेज डकुमेन्ट इन 1 बकेट। त्यसपछि म मिड लेभलको मान्छे खोज्छु जसले त्यसलाई अब समराइज गर्न सकोस्, अनावश्यक कुराहरूलाई फ्याल्न सकोस्। उसको भन्दा माथिल्लो ब्रेन छ नि त उसको। कति कुरामा डुप्लिकेटहरू होला त्यसलाई हटाउँछ, कति कुरा सेम कुरा रिपिट गरेको होला उसले डम्प गर्दाखेरि, कतिपय कुराहरू अननेसेसरी कुराहरू होला त्यो सबै गरेर उसले चाहिँ लेट्स से 200 पेजको डकुमेन्टलाई 30 पेजमा ल्याउँछ अथवा 40 पेजमा ल्याएर गर्छ। त्यसपछि बल्ल एक्सपर्ट हायर गर न तिमी। उसले त पाउँदाखेरि एउटा लेभलको एउटा फ्यान्टास्टिक मेट्रिक्स डाटा सबै त्यो अनुसारको पाउँछ त्यसलाई, अनि बल्ल उसको एक्सपर्टाइज युज हुन्छ नि। त्यहाँ त 3टै लेयरले उसको जब पनि इन्जोय गर्यो, त्यो हामीले खोजेको जस्तो डेलिभरी पनि पायो, पैसा असुल पनि भयो, कस्ट पनि मजाले पाउँछ। किनभने त्यो एक्सपर्टलाई त हामीले हाइली पे गर्न पर्थ्यो भन्यो भने
अब हामीलाई चाहिँ कस्तो छ भने एउटा पोलिसी बनाउनु पऱ्यो भन्यो भने ठाडै एक्सपर्ट हायर गर्दैछ, घन्टाको यति 1000 दिने अथवा यो दिने भनेर भन्दैछ। अनि त्यसले के गरिदिन्छ भने कपी पेस्ट, डेफिनेटली कपी पेस्ट दिँदा त्यसको ब्रेनले कहाँ त रिसर्च गरेर बस्छ, त्यो लेभलको मान्छे होइन, 20 वर्ष त्यो इन्डस्ट्रीमा बिताएर बल्ल त त्यहाँ पुगेको छ। उसको दिमागमा त प्री रिटर्न नै छ नि दिमागमा, होइन उसको दिमागमा पहिल्यै त्यो फर्मेटहरू पहिल्यै छ। जुन मेरो अहिले इन्टर्नले गर्ने काम पनि उसको दिमागमा पहिल्यै छ, मिड लेभलको गर्ने काम पनि पहिल्यै छ, त्यसैले उसले पेपराइज गरिदिन्छ। तर एज सच तिम्रो इन्डस्ट्रीले खोजेको जस्तो र तिमीलाई चाहिएको जस्तो डकुमेन्ट त बनेन नि त। कपी पेस्ट भनेको त अल्टिमेटली कपी पेस्टै हो त जे भयो। त्यसमा सडन तिम्रो अर्गनाइजेसनलाई चाहिने लेभलमा एउटा थोरै चेन्जेसहरू मोडलाइज तर चाहिएको पर्सनलाइज कुरा त भएन नि त त्यहाँनिर जुन खोजेको भन्यो भने। द्याट्स हाउ आई वर्क क्या। मलाई चाहिँ अलिक फरक तरिकाबाट काम गर्न मन लाग्छ एकदमै मेक सेन्स दाइ होइन। त्यसरी गऱ्यो भनेदेखि चाहिँ आई थिङ्क त्यो भयो भने अहिलेको आइटीको रिसोर्स त म नेपालको भन्छु होइन, भेरी फ्र्याङ्कली आई थिङ्क 40% त नभनौँ 30% जति चाहिँ एराउन्ड गर्न सकिन्छ होला कि आइटीमा। त्यो डिफ्रेन्ट फिल्डबाट ल्याएर। अनि मैले भने जस्तो तिम्रो स्ट्याटिस्टिक्स पढ्नेहरू, साइन्स पढेकोहरू, म्याथमेटिक्स पढ्नेहरू, कोही आर्ट्सै पढाएको छ भने एनालिटिकल डिमान्ड हुनसक्छ नि त। ल हिजोको दिन हेरौँ नि त, त्यही म काम गरेको कम्पनीमा भने आजको दिन मार्केटमा टप पोजिसनमा को छ भन्दाखेरि हिजोको दिन आर्ट्स कमर्स पढेको मान्छे त छ नि यार। जो मान्छेहरू 2 वर्ष 1.5 वर्षको डेभलपमा कोर्स गरेर पहिला त्यो पुतल सडकमा लामो जम्मैले 2 वर्षको कोर्स 1.5 वर्षको कोर्स भनेर पढेर हामी इन्जिनियरिङ पढाउँछौँ त कति नै भयो नेपालमा सुरु भएको होइन। त्यही ब्रेनहरूले त रुल गरिरहेको छ नि त आजको दिन भन्यो भने। त्योसँग इन्जिनियरिङ ब्रेन रहेछ नि त। आर्ट्स पढे पनि के अरे सोसियोलोजी पढेर आएको मान्छे पनि आज खतरा इन्जिनियर भएको छ नि त होइन। डिग्री बिई मात्र इन्जिनियर होइन रहेछ भने त हामीसँग प्रमाणित कति छ नि त होइन। भन्यो भनेदेखि त इन्जिनियरिङ ब्रेन त जो छ नि हुनसक्छ नि त। भने त्यो युज किन नगर्ने? किन हामी इन्जिनियर मात्र अहिले कुरा गऱ्यो अस्ति इन्जिनियरको त पेटेन्टै लगाइदियो कि। पेटेन्ट भनेको यस्तै हो डेफिनेटली। अस्ति एउटा क्लाइन्ट एउटा प्रस्पेक्टिभ क्लाइन्टसँग कुरा गरिरहेको थिएँ म सिङ्गापुरमा कलमा। उसको क्वेसन के थियो भन्दाखेरि चाहिँ तिमीहरूको कति इन्जिनियर प्रोडक्सन छ, आइटीमा कति प्रोडक्सन छ, स्केल कति गर्नु सक्ने क्यापासिटी छ यता त। अनि मैले उसलाई सिधै भने तँलाई इन्जिनियर चाहियो कि इन्जिनियरिङ ब्रेन चाहिएको भनेको। इन्जिनियरै खोज्छस् भन्यो भने त 8-10 हजार होला वर्षको प्रोडक्सन, तर ब्रेन खोज्छस् भने आई थिङ्क 50 हजार भन्दा बढी छ भनेको मैले। व्हाट वाज हिज रेस्पोन्स? अनि त्यसबाट आई निड इन्जिनियरिङ ब्रेन गाइड, यु आर करेक्ट भन्नु होइन। भने नि चाहिएको के हो त्यो चाहिँ डेलिभरी दिने कुरा हो नि त होइन। हामी त त्यो कस्तो भने कतिपय कुराहरू हुन्छ त्यसको लागि पर्टिकुलर त्यही नै चाहिन्छ, त्यही ब्रेन नै चाहिन्छ। त्यो कुरामा नो एक्सक्युज। त्यही भएर त 30% भन्दा त 70% त चाहिन्छ भन्ने म पनि ब्लेममा रहेछु नि त। एक्ज्याक्टली होइन। ह्युज अमाउन्ट त चाहिन्छ भने तर त्यसलाई सपोर्ट गर्नेहरू चाहिँ फरक उनीहरूलाई पनि इन्ट्रेस्टिङ हुन्छ, उनीहरूले पनि फरक कुरा सिक्छ होइन। त्यो भयो भने बल्ल त्यो काम गराइमा मजा आउँछ क्या। अनि त्यसपछिबाट एउटा डिफ्रेन्ट कल्चर। अनि मैले भने त्यो फरक इन्डस्ट्रीको मान्छेहरूलाई हायर गर्ने होइन। सफ्टवेयर इन्जिनियर मागेको छ, 2 वर्ष पढाएको छ, यसो हेऱ्यो कन्फ्युज हुने क्या। पढाएर पो बसिरहेको छ, लिने कि नलिने भने जस्तो। त्यो राम्रो हो नि त, पढाइरहेछ नि त। त्यसको मतलब पढाउनेले त पढ्छ, त्यसले अरूलाई बुझाइरहेछ भन्यो भने त त्यसलाई त झन् मलाई त लाग्छ झन् म्यानेजर लेभलमा ल्याएर पो ग्रुमिङ गर्ने हो कि त्यसले त सबैलाई उ गर्न सक्छ, कपासिटी पो चेक गर्ने हो कि। अब त्यो कोडै गरेको मान्छेमा त सबै चाहिने हो त हामीलाई त डिफ्रेन्ट मान्छेहरू चाहिन्छ नि त। भोलि गएर सबै त्यसलाई इन्हान्स गर्न सक्ने र त्यो टिमलाई म्यानेज गर्न सक्ने मान्छेहरू पनि चाहिन्छ नि त। भन्यो भने त्यो लेभलको एउटा बेग्लै लेभलमा सोचेर त्यसलाई फरक तरिकाबाट ल्यायो भनेदेखि चाहिँ रिसोर्स पनि खाँचो हुँदैन जस्तो लाग्छ मलाई। नेपालमा एट्र्याक्सन रेट पनि कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई। काम गर्नेहरूलाई पनि रियल मजा आउँछ, आफ्नो औकातको काम गर्न पाएपछि बल्ल सेटिस्फ्याक्सन मिल्ने हो नि त मान्छे। अनि त्यसपछि त तिमीले भने जस्तो यो वर्षमा तिमी अझ 15 वर्षदेखि छौ भनेर क्वेसन सोध्नै पर्दैन क्या। हुन्छ नै क्या। एक्ज्याक्टली। किन भन्दा उसले डिफ्रेन्ट टाइममा डिफ्रेन्ट काममा गर्न पाइरहेछ, डिफ्रेन्ट एक्सपोजर पाइरहेछ, उसलाई इन्ट्रेस्ट लागिरहेछ, मजा आइरहेछ काम गर्दाखेरि। भन्यो भने त म्याक्सिमम काम छोड्ने भने त मजा नआएर त नि। 3 वर्षदेखि म यही हानिरहेको छु, यही ठोकिरहेको छु, यही के गरिरहेको छु, मेरो के भयो करियर डेभलपमेन्ट भनेपछि बल्ल मान्छेले अरू दिमाग लाउने हो नि त। भन्यो भनेदेखि चाहिँ त्यही नै हो कि मान्छेलाई चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला मान्छे बन्नु पऱ्यो, मान्छेलाई रेस्पेक्ट गर्न सिक्नु पऱ्यो। त्यो 2टा प्लेटफर्ममा सबै कुरा छ। एक्ज्याक्टली, मेक सो मच सेन्स। अर्को कुरा मलाई सोध्न मन लागेको छ हजुरको, जस्तै म 18 वर्ष भने म 2 डिकेडै भने होइन, यो 2 डिकेडको हजुरको अन्तरालमा चाहिँ हजुरले कस्तो नोटिसेबल चेन्जेस देख्नुभएको छ नेपालको आइटी कन्टेक्समा? यस्तो त्यसलाई अब इभोल्युसन अफ आइटी इन नेपालै भन्दैन एक हिसाबले होइन, वान सर्टमा भन्यो भने तिम्रो क्वेसनलाई। हजुर, नेपालमा आइटीको सुरुवात आई थिङ्क 90s भन्छु म होइन, 90s होला। आई थिङ्क फर्स्ट कम्पनी मर्कन्टाइलले, मलाई जसमा नलेज छ मर्कन्टाइलले। यो क्वेसनको एन्सरलाई चाहिँ हजुर इभेन्चुली चाहिँ करेन्ट आइटीमा पनि जोड्नु ल। ओके, सो भने त फ्लो नै भनिदिनु पऱ्यो। ओके, त्यो हिसाबले भन्नु पर्दाखेरि चाहिँ
वाट आई बिलिभ र मैले अहिलेसम्म जहाँ पनि देखेको छु सुनेको छु र लर्न गरेको अनुसार चाहिँ मर्कन्टाइल नै हो फर्स्ट आइटीमा नेपालमा। अघि भन्दै हुनुहुन्थ्यो कि इन्डियामा आउनुभन्दा अगाडि नेपालमा इन्टरनेट आएको थियो। मैले सर्टेन धेरै फोरममा सुनेको छु कि इन्डियाभन्दा पहिला नेपालमा इन्टरनेट ल्याओ सञ्जीव राज भण्डारीले मर्कन्टाइलमा भन्ने कुराहरू सुनेको छु होइन। त्यसपछि गएर त्यो बेलामा अहिले पनि कति ब्याङ्कले रिप्लेसै गर्न सकेको छैन पुमरी ब्याङ्किङ कोर ब्याङ्किङ सिस्टम त्यो बेलामा नेपालबाट गरिरहेको थियो क्या होइन। जुन बेला आजको दिन कोर ब्याङ्किङ सिस्टमलाई एउटा पनि नेपाली कम्पनीलाई पत्ता दिएर ब्याङ्कहरूले त्यो बेलामा उसले रुल गरेको थियो सबैतिर पुमरी नै पुमरी थियो। त्यो लेभलको इन्डिया नेपालमा त प्रडक्सन हुँदैन थियो, इन्डियाबाट पढेर आएको इन्जिनियरिङ ब्रेनहरूलाई युज गरेर उनीहरू त्यस अनुसार गरिरहेको थियो। त्यो अनुसारले चाहिँ म चाहिँ मर्कन्टाइलै हो सञ्जीव राज भण्डारी नै हो यसको नेपालको सुरुवात भनेर भन्छु र त्यो रेस्पेक्ट दिन पनि पर्छ। नेपालमा जेनरल त्यो एउटा कल्चर चाहिँ डेभलप गर्नु पर्ने भएको छ। त्यसपछि गएर नेक्स्ट लेभलमा गएर भन्यो भने अराउन्ड 2000 स्टार्ट भएपछि चाहिँ रुद्र पाण्डे नै हो जुन हिसाबले उसले त्यो उहाँले त्यो स्केल अप गर्नुभयो, जुन हिसाबले डिटो हकाई नै हो। त्यसपछिबाट जुन हिसाबले इन्टरनेसनल लेभलमा पनि नेपाली इन्जिनियरहरू नेपाली त्यो ब्रेनहरू क्वालिटी डेलिभरी दिनलाई सक्षम छ, काम गर्न सक्छ, स्केल अप गर्न सक्छ र नेपाली इन्जिनियरहरू त्यो लेभलको ब्रेनहरू 7,000 8,000 तलब खाएर मात्र बस्ने ब्रेन होइन त्यो नेपालमा, तिनीहरू 40-50 हजार एकैचोटि खान सक्छ भन्ने हिसाबले जुन किसिमको एउटा स्यालेरीमा 5 फोल्ड 6 फोल्डको एउटा हिस्ट्री कायम हुने तरिकाले डिटो हकाईले त्यो बेलामा रिसोर्सहरू मार्केटमा लियो, जुन हिसाबले इन्टरनेसनल एक्सपोजर भयो त्यो हिसाबले भन्नु पर्दाखेरि चाहिँ रुद्र पाण्डेको नेपालमा आइटीको नाम उहाँको नाम आएन भनेदेखि त्यो उहाँको लागि ठुलो डिसरेस्पेक्ट नै हो, अधुरो नै हुन्छ नेपालको आइटीको कुरामा गऱ्यो भने। र आजको दिन पनि मार्केटमा हेऱ्यो भने लगभग मोर देन 70% एउटा नाम चलेको कम्पनीहरू चाहिँ त्यही डिटो हकाईको प्रडक्टले नै अहिले आजको दिन चलाइरहेको छ त्यो कम्पनीहरू मार्केटमा हेऱ्यो भने। इभन ठुल्ठुलै कम्पनीहरूको कुरा गऱ्यो भने पनि उहाँसँगै हिजो काम गरेर बिजनेस लर्न गरेको मान्छेहरूको पोर्टफोलियो छ होइन। त्यो लेभलको देखिन्छ। इभन नामै लिएर भन्न पर्दाखेरि पनि सबैले नाम चिनेको हिमाल कर्मचारी दाई लिपफ्रगको उहाँसँगै काम गर्नुभएको, प्रसन्न ढुङ्गेल दाई क्रोवाई डेटा उहाँसँग नै काम गर्नुभएको, आजको दिनमा जति पनि ज्याकी पोइन्टदेखि लिएर हेल्थ केयरमा काम गरिरहेको सञ्जय घिमिरे विजय घिमिरे उहाँसँगै काम गरेर आएको, हाम्रो पात्र यत्रो फेमस छ शङ्कर उप्रेती दाई उहाँसँगै काम गरिरहनु भएको। सो देयर लड अफ नेम अनि इभन आजको दिन इन्टरनेसनल रूपमा एक्सपोजर भएर कुनै पनि बिग पोर्टफोलियोमा भाइस प्रेसिडेन्ट सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छ युएसको आइटी कम्पनीमा हो भने उहाँको मेजर कन्ट्रिब्युसन छ। किनभने त्यो मान्छेहरू हिजोको दिन नेपालबाट सिफ्ट भएर पहिले नै पोर्टफोलियो त्यो डोमेनको नलेज भएर त्यो पोर्टफोलियो लिएर त्यहाँबाट जिरोबाट स्ट्रगल गर्नु पऱ्यो भने सायद उहाँहरू त्यो लेभलमा पुग्नु हुन्थ्यो आजको दिन। त्यो लेभलमा आजको दिन हेऱ्यो भनेदेखि चाहिँ कुनै पनि कम्पनीको भाइस प्रेसिडेन्ट सिनियर भाइस प्रेसिडेन्ट नेपालीहरू आइटीमा स्पेसली म्यासेचुसेट्समा चाहिँ बोस्टन एरियामा चाहिँ धेरै नै नेपालीहरू त्यो पोर्टफोलियोमा भएर एज अ बिजनेसम्यानहरू पनि भएको छन्। त्यो कुरामा उहाँको ठुलो कन्ट्रिब्युसन छ जस्तो लाग्छ मलाई होइन। सो त्यो नेक्स्ट लेभलमा लानलाई चाहिँ रुद्र पाण्डे नै हो होइन। त्यसपछिको इरा भनेको चाहिँ आई थिङ्क त्यसको क्रेडिट म विश्वास ढकालदालाई दिन्छु होइन, एफन सफ्टको। किन भन्दा उहाँले चाहिँ एउटा नेपालमै पनि गर्न सकिन्छ, नेपालमै पनि मार्केट छ, नेपाली कम्पनीले पनि बाहिर गर्न सक्छ भन्दा उहाँको त इन्टरनेसनल प्रडक्टहरू पनि बनाउनु भएको छ। उहाँले क्यास एन्ड एडहरू अहिले पनि भुटानमा यतातिर मजाले चलिरहेछ राम्रोसँग। नेपालमा चाहिँ अलि फ्लपै भएको होइन क्यास एन्ड एड, नेपालमा फ्लप भएर उहाँहरूले अब डेफिनेटली प्ले स्मार्टली सिङ्गापुरमा कम्पनी खोलेर इन्टरनेसनल एक्सपोजर दिनुभयो। नेपालको प्रडक्ट त कहाँ बिक्नेवाला थियो र होइन, तर जे जस्तो हाम्रो प्रडक्ट हो हामीलाई गर्व छ होइन। त्यो सिङ्गापुरको ट्यागमा जाओस् तर हामीलाई गर्व छ होइन। त्यो कुरामा विश्वास धाले एउटा अर्को चेन्ज गरेको हो सो द्याट कि नेपालमा पनि स्कोप छ, नेपालमा पनि गर्न सकिन्छ सबै कुरा भनेर त्यो चेन्जेसहरू गर्नुभएको हो उहाँले होइन। अब त्यसपछि गएर चाहिँ अहिले भन्यो भने चाहिँ देयर आर लड अफ सञ्जीव राज भण्डारी, लड अफ रुद्र पाण्डे, लड अफ विश्वास ढकाल इन मार्केट जस्तो लाग्छ क्या मलाई। अब त्यसलाई त्यो खोज्नु छ क्या, म चाहिँ खोज्न निस्किरहेको छु क्या खास भन्ने हो भने होइन। त्यसलाई एक ठाउँमा एउटा प्लेटफर्ममा ल्याउनु छ होइन, त्यसलाई एउटा कम्बाइन गर्नु छ। भोलि गएर गभर्मेन्टको ढोकामा ड्याङ हान्नु छ, तिमीहरू यत्रो अरबौँ प्रोजेक्ट बाहिर किन दिइरहेको छौ, यो अनुहारहरू हेर भन्नु छ होइन। 15औं वर्षदेखि 18औं वर्षदेखि हामी चाहिँ अमेरिकालाई, जापानलाई, अस्ट्रेलियालाई सर्भ गरेर तिनीहरू चाहिँ दङ्ग भएर नेपाली रिसोर्ससँग तिनीहरूलाई फुल टाइम अमेरिका लगेर राखेर त्यो पोर्टफोलियोमा काम गरेर भाइस प्रेसिडेन्ट सिनियर भाइस प्रेसिडेन्ट बनाएर राखिरहेछन्। त्यो लेभलमा चाहिँ हामीले त्यो लेभलको कन्ट्रीको सेक्युरिटी मेन्टेन गरेर त्यो लेभललाई त्यो कन्ट्रीलाई चाहिने प्रडक्ट चाहिँ डेलिभरी गरिरहेछौँ, हामीले बनाइरहेछौँ। यहीँको कन्ट्रीले हामीलाई पत्ताइरहेको छैन यार। यहीँनिर चाहिँ हाम्रै देशको चाहिँ हामीलाई कामहरू दिनलाई हिचकाट छ। नेपाली कम्पनी भनेपछि त कामै गर्न सक्दैन, डेलिभरी नै दिन सक्दैन भने डेफिनेटली सबैको हिस्ट्रीमा सर्टेन ब्याड पोइन्टहरू हुन्छ। नेपालकै हिस्ट्रीमा भन्यो भने अहिले मैले सञ्जीव राज भण्डारीलाई क्रेडिट दिएँ, उहाँलाई म गाली पनि गर्छु। किन भन्दा उहाँले
आइटीमा ट्रस्ट गुमाउनु पनि इन्भाइरोमेन्ट क्रिएट गर्नेमा उहाँ पनि एउटा हो। किन भन्दा जसरी उहाँले त्यो पुमहरूलाई सस्टेन गर्न सक्नु भएन, सपोर्ट दिन सक्नु भएन, जसरी नेपालको ब्याङ्कहरू दे पनि फोर्स टु इन्भेस्ट अन फिनाइकल एन्ड अरू सफ्टवेयरहरू, त्यो पुमरीको गल्ती थियो। पुमरीले नगर्न नसकेको हो। ट्याप इन गरिसकेको इन्डस्ट्रीलाई ट्याप इन गरेको इन्डस्ट्रीलाई पनि रिटेन गर्न नसक्नु भएको हो उहाँले। त्यो यदि त्यो मात्र कन्टिन्यू थियो भने पनि आज नेपाली लेभलमा अर्कै लेभलको ट्रस्ट बिल्डअप हुन्थ्यो होला। त्यहाँनिर चुकेकै हो होइन। अब जहिले पनि त्यही ट्याग लगाएर अनि नेपालमा हाम्रो कोर ब्याङ्किङ सिस्टम चाहिँ हाम्रो माटो सुहाउँदो बनाउँथ्यो होला नि, त्यहाँ हामीलाई बनाउनै नदिने भन्ने त हुँदैन नि त होइन। भन्यो भने हो ब्याड हिस्ट्रीबाट सिक्ने हो नि त। त्यही मर्कन्टाइलको फेलियर मलाई नलेज रहेछ नि त। अब त्यसबाट सिक्ने हो नि त हामीले त। अब त्यो फेलियर देखाएर अब बिजनेस नदिने भन्ने कुरा त भएन नि त। भन्यो भने त्यो एउटा चेन्जहरू जरुरी छ। अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि आई डोन्ट नो ट्रस्ट नभए भनौँ भने ट्रस्ट पनि छ। उहाँहरू खुलेर बयान पनि गरिरहनु भएको हुन्छ। काम दिने कुरामा चाहिँ हिचकिचाहट अनि इन्फर्मेसन ग्याप क्या एकदमै कस्तो भन्दाखेरि चाहिँ अलि बढी नै नामहरू लिइरहेको छु। मलाई अलि अप्ठ्यारो चाहिँ लागिरहेको छ। तर जो रियालिटी हो त्यो रियालिटी नै कुरा गर्छु म। 1 महिना अगाडि 1.5 महिना जति अगाडि एउटा नोबेल ब्याङ्कको एउटा बिडिङ आयो डकुमेन्ट मार्केटमा होइन। अनि त्यहाँ चाहिँ वेबसाइट डेभलपमेन्ट डिजाइन सपोर्ट भनेर बिडिङको लागि कल गरेको छ। डिटेलको लागि चाहिँ 10,000 रुपियाँ बुझाएर आरएफपी लिएर जानुहोस्, प्रपोजल लिएर जानुहोस्, त्यो अनि त्यसपछि बुझाउनु भनेर। पहिलो सुरुमा त हामी त 10,000 को पैसा उठाउने कल्चरबाट निस्केकै छैनौँ। रिक्वायरमेन्ट पब्लिक गर्न के गाह्रो भयो यार। 10,000 तिर तिमीलाई त्यसै पनि पब्लिक भयो नि त त्यो होइन। एक्ज्याक्टली डिरेक्टली यो चाहियो भन्न गाह्रो किन फर्स्ट होइन। अनि त्यसपछि गएर त्यहाँनिर लेखिएको रहेछ इन्डस्ट्रियल बिल्डरले यहाँबाट पैसा जम्मा गर्ने यो गर्ने भनेर। अनि 2-3 पल्ट खोलेर हेरेपछि अब डाउट लाग्यो। वेबसाइट तिनीहरूको पहिल्यै छ, केही त छ, वेबसाइटै चेन्ज गर्न खोजिरहेछ। यो वेबसाइट डेभलपमेन्ट मात्र होइन होला यार, फेरि इन्टरनेसनल बिल्डिङको कुरा छ त्यहाँ। भनेपछि डेफिनेटली दे आर सिकिङ समथिङ बिग जस्तो फिल भयो क्या मलाई। त्यो भएपछि अनि एकपल्ट केटाहरूसँग कुरा गरेँ। अब डेडलाइन त सिधै लगाइसकेर त एकपल्ट झन् त कुरा गरौँ एक्चुली के चाहिँ रहेछ यिनीहरूको यो बिल्डिङ डकुमेन्ट किन्नु भन्दा चाहिँ गयो गरेर सिनियर म्यानेजमेन्ट लेभलको एकजना मान्छेलाई भेट्यो। अनि उहाँको फर्स्ट क्वेसन के भन्दाखेरि तपाईँले बिल्डिङ डकुमेन्ट लिनु भएको छैन, त्यहाँ सबै लेखा छ। रिक्वायरमेन्टलाई किन त्यत्रो ढाक्छौ यार होइन। अब गतिलो कम्पनीहरू त बिडे गर्न गएन होला क्या। जसलाई उहाँहरूले फोन गरेर भनेर यति ठुलो प्रोजेक्ट हो है भन्नेहरू त गयो होला। अब त्यो हो भने उहाँको बेस्ट इन्ट्रेस्ट भयो राम जानुन्। हजुर नत्र भनेदेखि त ठुल्ठुलो कम्पनीहरूले वेब डिजाइन देखेर त अहिले त वेबसाइट त मार्केटमा त 15,000 20,000 बनाइदिन्छु भनेर धमाधम सोसियल मिडियामा आइरहेछ। त्यत्रो काम त हन्ड गर्न जाँदैन। त्यसपछि एउटा ल हेरौँ अब बिल्डिङ डकुमेन्ट किन्नु पऱ्यो भनेर बिल्डिङ डकुमेन्ट किनेको त ओहो म्यासिभ पो रहेछ उहाँहरूको त रिक्वायरमेन्ट त होइन। उहाँहरूको त तपाईँको भन्न मिल्छ होला किनभने उहाँले पब्लिकली गरेको कुरा हो, त्यो पब्लिकली बिडिङ गरेको कुरा हो। उहाँहरूको त ठुलै डिजिटलाइजेसनको प्लान पो रहेछ त्यो ब्याङ्किङको भन्यो भने। अब मलाई अचम्म लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि डज द्याट नेसेसरी लाइक त्यो भन्ने थाहा पाएको भए त हामी 15-20 दिन अगाडि जान्थ्यौँ, होमवर्क गर्थ्यौँ, त्यसको लागि उहाँले खोजेको भन्दा बढी चिज दिन सक्छौँ भनेर प्रपोजल लान्थ्यो कि के गर्थ्यो भनेर। हामीले वी जस्ट इग्नोर द्याट इट्स काइन्ड अफ वेब डेभलपमेन्ट होइन। त्यस्तो हामी जस्तो इग्नोर कतिवटाले गर्यो होला नेपालमा होइन। अनि त्यो बिल्डिङ कसले लग्यो होला भने जोसँग नोबेल ब्याङ्कको लिङ्क थियो, जसले नोबेल ब्याङ्कको काम गरिरहेको थियो, जसले त्यहाँको आइटीहरू चिन्थ्यो, जसले त्यहाँको चिन्थ्यो, जसले त्यो डकुमेन्ट बनायो, र तिनीहरूलाई थाहा थियो होला। अब तिनीहरूले त गएर बकाइदा खतरा फ्यान्टास्टिक प्रपोजल हाल्यो होला। हामीले त 24 घन्टाको टाइम पायो, जति सक्यो त्यति हाल्यो होइन। भन्यो भने इन्टेन्सन के हो भने इन्टेन्सन त बेस्ट प्रडक्ट पाउने हो नि त। बेस्ट प्रडक्टको लागि त छोडिदिनु पऱ्यो नि त खुला मार्केटमा। ल खास भन्ने हो भनेदेखि जस्तै अनिल शाह आफै त्यत्रो नेसनालिटीको गफ गर्नुहुन्छ, त्यत्रो उहाँको म एकदम बिग फ्यान पनि हो। उहाँको जुन खाले मलाई त्यो उहाँले नेसनलिजममा जस्तो खाले दृढ हुनुहुन्छ, उहाँ जस्तो तरिकाले गर्नुहुन्छ। एज अ प्रोफेसनल लाइफ सबैको आफ्नो लाइफ छ फक द्याट। तर उहाँको त्यो कुरामा म पाएन। उहाँसँग मेरो कतिपय कुरा हाम्रो प्रोग्राममा उहाँको कुराहरू सुने पनि छु, कतिपय कुराहरू फरक मत पनि भएको छ। उहाँले मैले एफटिआईको कुरा गर्दाखेरि उहाँले होटल द्वारिकाको एक्जाम्पल दिनुहुन्थ्यो कि द्वारिका नेपाली म्यानेजमेन्टबाट पनि यतिको सक्सेस भएको छ भनेर। त्यो प्राउडको कुरा हो एकदमै होइन। भन्यो भने यत्रो मार्केटमा आइटीको मान्छेहरू छ, एन्टरप्रेन्योरहरू छ, नेपालमा खतरा डेलिभरी मान्छे छ भन्ने उहाँलाई थाहा छ भन्यो भने हेजिटेसन केलाई के उहाँले 10वटा 15वटा कम्पनीको सिइओ बोलाएर ल गाइज मलाई चाहिँ नेपालीबाटै चाहियो यो डेलिभरी, मलाई यो कुरा प्रुभ गर्नु छ नेपालमा तिमीहरू जतिको मान्छे छौ भनेर को मिल्यो मिल सबैको एक्सपर्टिज चाहिन्छ भने मिक्सअप गरेर जोइन्ट भेन्चरमा जे गरेर मलाई यो प्रडक्ट चाहियो अथवा योभन्दा बबाल चाहियो रिसर्च गरेर आऊ भन्न किन नसक्ने भने क्या। एक्ज्याक्टली त्यो भन्नलाई अप्ठ्यारो के भने क्या यहाँ सिल बिडिङ गरेर त्यो गरेर अनि लुकाएर इन्फर्मेसनहरू फ्लोट नगरेर 10,000 रुपियाँ तिरेर 10,000 को भ्यालु छ नोबेल ब्याङ्कलाई आजको दिन त्यसले के एड गर्छ
होइन त्यो गरेर डकुमेन्ट खोजेर 25-20 डकुमेन्ट रेडी पारेर दिएर अनि त्यो प्रोसेसबाट जानुपर्ने जरुरत छ भनेको कि आइटीमा चाहिँ इनफ्याक्ट क्या यो कुनै एउटा प्रडक्ट किन्न लागेको रेडिमेड व्हाइट लेभलिङ प्रडक्ट थियो भनेदेखि मेक सेन्स होला क्या तर डेभलपमेन्ट वर्कलाई चाहिँ मेरो साइडबाट भन्दाखेरि पर्टिकुलर फिटिकै सुट गर्दैन क्या यो कुराहरू जरुरी छैन क्या यो कुरा ओपन डिस्कसन गर्न सकिन्थ्यो क्या यो कुराहरू होइन हामी पनि 5वटा कम्पनीसँग मिल्न सक्थ्यो होला नि त ब्लक चेनको काम गर्नेसँग मिल्न सक्थ्यो होला हाम्रो आफ्नै एक्सपर्टिजहरू छ मोबाइल डेभलपमेन्ट कम्पनी हाम्रो आफ्नैमा छ हामी त्यसमा डेटा एनालिटिक्सको अर्को कम्पनी ल्याउन सक्थ्यो होला उहाँले खोजेको भन्दा बेस्ट प्रडक्ट दिन सक्थ्यो होला बेटर दिन सकिन्थ्यो होला डेफिनेटली सकिन्छ त्यही एरिया हेर्दाखेरि पनि हामीलाई त्योभन्दा धेरै दिन सक्छ जस्तो लाग्छ हामी त्यसलाई डिस्कस गर्न पनि तयार छौँ होइन भन्यो भनेदेखि चाहिँ अब तर बिड त गरियो तर 24 घन्टामा गरियो कस्तो गर्यो तर त्यो पनि आँटै थियो 24 घन्टा 25-25 बिड गर्न सक्ने भने नि हाम्रो खुबी नै हो तर भनेको मतलब इन्फर्मेसन फ्लो नै राम्रोसँग छैन गर्न खोजेको के हो नि फ्लो राम्रोसँग छैन अझै पनि त्यहाँनिर हामी कतानिर रोकिरहेछौँ हिजो भर्खर पनि माछा पुछ्रे बैंकको हेरेर थिएँ त्यहाँ पनि त्यही छ 10,000 रुपियाँ तिरेरै आएर बिड डकुमेन्ट लिएर जाने त्यो 10,000 कल्चरबाट हामी निस्किनै सकेनौँ यार यसले हाम्रो करेन्ट माइन्डसेट देखाएको हाम्रो आइटीको आई डोन्ट नो अब यो त स्याड हो नि त एक किसिमले अब बुझेको छैन भन्यो भने त्यहाँको आइटीको हेडसँग डिजिटलको हेडसँग गयो भने हामीभन्दा धेरै ठुल्ठुलो कुरा गर्छन् धेरै कुरा थाहा छ उनीहरूलाई किन उनीहरूको कामै त्यही हो त्यसमा रिसर्च गरेर बसेका छन् होइन आजको दिन विश्वमा कोर ब्याङ्किङ सिस्टम कुन चाहिँ राम्रो छ कुन सफ्टवेयरहरू एक्जिस्ट गर्छ भन्ने कुरा आजको दिन प्रत्येक ब्याङ्कको आइटीहरूलाई धेरै राम्रोसँग थाहा छ म ड्याम स्योर मेरो कतिवटा सब कुरा हुन्छ उनीहरू पर्फेक्ट उनीहरू सबै थाहा छ कन्टेन्ट थाहा छ उनीहरूलाई नलेजमा ग्याप छैन नलेजमा त काहीँ पनि छैन सबै राम्रो मान्छे किन भन्दाखेरि ब्याङ्किङ एउटा सेक्टर चाहिँ कस्तो लाग्छ भने यहाँ भएको नेपालमा भद्रगोल भएको सेक्टर मध्येको पनि सबभन्दा भद्रगोल मध्येको चाहिँ सबभन्दा राम्रो जस्तो लाग्छ क्या मलाई ओके भद्रगोल धेरैतिर भद्रगोल छ तर भद्रगोल मध्येको नै बेस्ट हुन्छ नि त्यो भनेको स्ट्रक्चरको कन्टेक्समा हुनु पहिला एसएलसी पास हुन 32 आउनु पर्थ्यो होइन फेल चाहिँ सबै फेल तर 31 साह्रो फेल हुने एउटा हुन्छ नि त होइन त्यो चाहिँ मलाई ब्याङ्कहरू जस्तो लाग्छ धेरै राम्रो कुराहरू पनि छ ब्याङ्कमा होइन ब्याङ्कहरू चाहिँ 31 साह्रो फेल भएको कम्प्लायन्सहरूदेखि लिएर सबै कुरा मिट गरेर आएको हो नेपालमा राम्रो छ उनीहरूको अरूको कम्पेरिजनमा भन्यो भने दे आर हायरिङ बेस्ट पिपल फ्रम द मार्केट क्या कम्पिटेटिभ मार्केट चाहिँ सबैको सबै नलेज छ क्या तर अब ग्याप कहाँनिर छ थाहा छैन के त्यो ट्रस्ट इस्यु भयो पुरै गर्न नखोजेको जस्तो अब हामी गएर त्यत्रो इन्ट्रेस्ट दिएर कुरा गरिरहेको छ भने तपाईँले बिडिङ डकुमेन्ट गर्नु भएन भन्ने किन पर्यो वान सर्टमा हामीले खोजेको चाहिँ हो हामीले चाहिँ डिजिटलाइजेसन फर कस्टमर खोजेको हो डिटेल चाहिँ त्यहाँ हेर्नु होला तर वी आर सो ग्ल्याड द्याट कि तपाईँहरू हामीसँग कुरा गर्न आउनुभयो कुरा बुझ्न आउनुभयो होइन यो चाहिँ हो वान सर्टको चाहिँ यो ल तपाईँहरूको छ भने कपेसिटी छ भने बिल्ड गर्नुहोस् न होइन त्यतिसम्म कुरा गर्न आइसकेपछि हुन्छ त तपाईँलाई एटलिस्ट तपाईँलाई यति गट्स राख्नुभयो मसँग आउनलाई तपाईँलाई म सर्ट लिस्टमा चाहिँ 5वटामा चाहिँ पार्छु तपाईँको प्रपोजल सुन्नु नि त भन्नेसम्मको एउटा कम्युनिकेसन हुन्छ नि त होइन कहिले झाला जस्तो गरेर त्यो बिडिङ डकुमेन्टमा छ भने जस्तो तरिकाको भने त्यो एउटा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ यसलाई करेन्ट स्टेटस अफ आइटी भन्न मिल्यो त करेन्ट डिटेल्स स्याड आइटी स्याड भयो क्या अब त्यो इन अ वे स्याड भन्ने क्या उहाँहरूको आफ्नै बाध्यता छ के छ कस्तो छ आई डोन्ट नो किन त मैले त मेरो पर्सपेक्टिभबाट मात्र भन्ने हो कहिले काहीँ कस्तो हुन्छ भने सबै मान्छेको आफ्नो पर्सपेक्टिभबाट कुरा गरे हुन्छ अर्कोलाई अर्कै खाले प्रेसर होला अर्कै खाले होला मैले यो भनिरहँदाखेरि उहाँहरूको गभर्नेन्सको कुराहरू छुट्टै होला तर त्यो कुराहरू गर्न सकिन्थ्यो भनेको ओपन फोरममा डिस्कसन ल्याउनु नपर्ने मलाई चाहिँ लाग्दैन कि त्यो कुरा त्यतिसम्म त्यो बिग डिल बनाउनु पर्छ जस्तो लाग्दैन भन्न खोजेको मैले चाहिँ त्यो कुरा गर्न सकिन्थ्यो त्यसरी चाहिँ कस्तो नि ओपन हुनु पऱ्यो क्या मार्केट ओपन हुनु पऱ्यो गभर्मेन्टबाट पनि त्यो लेभलको पोलिसहरू इन्फोर्स हुनु पऱ्यो होइन नेपालमा रिसोर्स अभाइलेबल छ नेपालमा सक्छ भने फर्स्ट प्रायोरिटी नेपाललाई दियो यत्रो डिस्कसन चलिरहेको छ अहिले क्यास फ्लो बाहिर पठाउने विषयलाई लिएर इलेक्ट्रिक गाडीको भाउ किन बढायो भन्दाखेरि त अर्थमन्त्री उहाँ रोस्टममा बसेर पैसा बढी जाने भएर भनेर त्यो लेभलको एन्सर दिइराख्यो बेलामा होइन आजको दिन गभर्मेन्ट डिजिटलाइजेसन गर्न आएर घोक्या छ अरब बजेट छ एभ्री मिनिस्ट्रीमा अनि सबै मिनिस्ट्री चाहिँ व्हाइट लेभलिङ प्रडक्ट किनेर 3 अरब 4 अरबको बिडिङ गरेर चाहिँ जम्मै विदेशी कम्पनीलाई पैसा पठाउनलाई तल्लिन्छ आजको दिनको रियालिटी नेपालीले चाहिँ डलर 1500 भन्दा बेसी ल्याएर नपाउने अनि तपाईँलाई भन्छ भने रमाइलो कुरा चाहिँ के भन्दाखेरि चाहिँ अन्त जति पनि कम्पनीहरू छ नि तिनीहरूको फेरि सपोर्ट चाहिँ नेपालबाटै दिनुपर्छ अझ रमाइलो कुरा त के भने त्यसले काम नेपालमै पठाउँछ यहाँ डिलोइट आउँछ पिडब्ल्युसी आउँछ सेक्युरिटी अडिट भन्छ 5 करोडको कन्ट्र्याक्ट गर्छ होइन अनि 5 करोडको कन्ट्र्याक्ट गरेर 20 लाख रुपियाँ दिएर काम चाहिँ नेपाली कम्पनीले लाउँछ अनि एउटा कन्सल्टेन्ट त्यहाँबाट पठाउँछ क्या हामीले दिए भए त त्यो 5 करोडको काम 50 लाखमा गर्थ्यौँ त्यो 10 लाखको कन्सल्टेन्ट ल्याउँ त कमसेकम 40 लाख त हामीले पाउँथ्यौँ त त्यो कन्सल्टेन्टले त हामीलाई नलेज दिएर जान्थ्यो नि त अर्कोचोटि कन्सल्टेन्टै चाहिँदैन यहाँको पनि ग्रो हुन्थ्यो हाम्रै ग्रो हुन्थ्यो नि त भने अब त्यो कल्चरबाट हामी कहिले निस्किने क्या अब त्यहाँनिर अब जहिलेसम्म त्यो भेस्टेड इन्डस्ट्री त्यो प्लेसहरू छोड्दैन जहिलेसम्म त्यो लेभलको कन्फिडेन्ट आउँदैन जहिलेसम्म त्यो दिँदैन ठिक छ सबै त्यो लेभललाई ट्रस्ट गरिहाल्नुपर्छ सेन्सिटिभ एरियामा भन्ने छैन एटलिस्ट ट्रस्ट गर्न स्टार्ट त गर्नु पऱ्यो नि त कहीँबाट सुरु त गर्नु पऱ्यो नि त भन्यो भनेदेखि चाहिँ त्यो हिसाबले इन्करेज गरेर
स्टार्टअप आइटी स्टार्टअपहरूलाई प्रमोट गर्ने, तिनीहरूलाई बोलाउने, एउटा कमन प्लेटफर्म राख्ने होइन। कतै हामीलाई कुनै पनि आइटीको मान्छेलाई आजको दिन गएर नेपालमा सोध, 200 जना टप आइटीमा काम गरेर मान्छेलाई सोध, आजको दिन विज्ञान तथा प्रविधि मन्त्री नेपालको भेरी फ्रेङ्कली मलाई थाहा छैन। मलाई पनि थाहा छैन, मलाई महावीर पुन थाहा छ। मलाई पनि थाहा छ। भन्यो भने हामी कुन दुनियाँमा छौँ भने क्या मैले भने चाहिँ होइन, गरिरहेछ चाहिँ के विज्ञान तथा प्रविधि मन्त्रालय गरिरहेछ चाहिँ के भने अरूले गरेको काम त देखिन्छ, अरूले गरेको काम देखिन्छ, फाइनान्सले गरेको काम देखिन्छ। गृह मन्त्रालयले काम गरोस् नगरोस् त थाहा छ के गर्छ होइन। अर्थ मन्त्रालयको काम थाहा छ, बजेट भाषण भयो नि ल्याउँछ, बजेट भयो नि दिन्छ, अलोकेट गर्छ भन्ने थाहा छ। विज्ञान तथा प्रविधि मन्त्रालयले गरिरहेछ चाहिँ कहाँ थाहा छैन। यत्रो पेन्डेमिक भयो होइन, यत्रो भयो, विश्व टेक्नोलोजीले गर्दाखेरि पेन्डेमिक कन्ट्रोल गर्यो होइन। हामीसँग एउटा सिम्पल एउटा गभर्मेन्टको एप पनि छैन कि जानेर गएर मेरो वरिपरि 200 मिटर वरिपरि पनि कन्ट्याक्ट ट्रेसिङहरू हुने, कोभिडको मान्छेहरू रहेछ नै, म अलर्ट बन्नुपर्छ भन्ने लेभलको धरि छैन। तिमी भेटे तिमीसँग डराउनु पर्ने, म भेटे मसँग डराउनु पर्ने अवस्था छ। अघि चिया खान जाँदा फेरि हामीलाई डाइलग हान्थ्यो। एक्ज्याक्टली। अब त्यो खाले सिस्टम भइदिएको त मान्छेहरू कसेस हुन्थ्यो होला नि, ल यो चाहिँ हेर्नु। अब फेरि कुरा गर्छन्, लकडाउनको कुरा गर्छन्, सोल्युसनमा जाने कुरा छैन, ब्याक गइरहेछ, खोलेको कुराहरू फेरि बन्द गर्न थालिरहेछ। प्रोएक्टिभ नेचर छैन, एकदमै डिफेन्सिभ नेचर मात्र भयो। एक्ज्याक्टली। आजको दिन केही पनि थिएन, त्यो गभर्मेन्टले पेन्डेमिक सुरु हुने बित्तिकै यहाँको स्टार्टअपहरूलाई अथवा यहाँको आइटी कम्पनीलाई कल गरेर यस्तो खाले एप डेभलप गर्न पर्यो भने त मलाई थाहा छ 8-10 वटा कम्पनीले बनाए पनि क्या, पछि त छोडिदियो यत्तिकै, सबलाई इन्ट्रेस्ट लाग्यो बनाए, तर त्यो उनीहरू पर्सनल इन्ट्रेस्टले बनायो क्या, तर त्यसको युज त भएन नि त कहीँ पनि गएर होइन, कलेक्टिभ भएन नि त। सबैले एक एकवटा इन्जिनियर मात्र त्यहाँ पठाइदिनु पाए सडन काममा पनि ब्लक भइरहेको थियो, गभर्मेन्टलाई कन्ट्रिब्युसन हुन्थ्यो। 25 जना इन्जिनियरको खतरा टिम बसेर बनाइदिएको भए त खतरै प्रडक्ट बन्थ्यो, त्यो मल्टिपल युज गर्न सक्थ्यो नि गभर्मेन्टले होइन। त्यो फ्रीमा पनि गरिदिन्थ्यो होला कि, हामीलाई भने भए हामी एउटा राम्रै पे गरेको इन्जिनियर पनि 3 महिनालाई पठाइदिन्थ्यो क्या गभर्मेन्टलाई कन्ट्रिब्युट गर्नलाई कि एक्ज्याक्टली होइन। भन्यो भने त्यो लेभलको माइन्ड सेट, त्यो लेभलबाट चल्ने लिडरसिप कहिले आउने क्या हामीको। त्यसकै लागि त हो नि डिफ्रेन्ट मन्त्रालय छुट्टाएको होइन, आफ्नो काम गर भनेर, नत्र प्रधानमन्त्रीले सबै हेरे भइहाल्यो। एक्ज्याक्ट। अनि यो त प्राइभेसीको कन्टेक्समा आउँछ होला नि। जस्तै फर इक्जाम्पल देशको ठुलो डिजिटाइजेसन प्रोसेस जब हजुरले बाहिर पठाउनुहुन्छ, डेटा प्राइभेसीको कुरा कहाँ रह्यो त? डेफिनेटली मैले त सुनेको छु, इट्स नट अ लाइक काइन्ड अफ अथेन्टिक न्युज, तर मैले 2-4 फोरममा सुने अनुसार त नेपालको गभर्मेन्टको इभन यातायात मन्त्रालयको डेटा सेन्टर इन्डियामा छ भन्ने सुन्छु। यो हो, आई होप इट्स रङ। यदि यो कुरा साँचो हो भनेदेखि यो डिजास्टर हो। डेटा सेक्युरिटीको कुरामा चाहिँ यो डिजास्टर नै हो यो होइन। हामी त्यो लेभलको इन्फर्मेसनहरूसित बाहिरको कम्पनीलाई हामीले अडिट गर्न बाहिरको कम्पनी ल्याइरहेको छ, त्यो इन्फर्मेसन दिइरहेको छ। अहिले मैले भनेको मोडलमा त कन्सल्टेन्ट आएको भए त उसँग त्यो अथोरिटी हुँदैन थियो, उसले त हाम्रो टिमलाई हेल्प गर्ने रोल हुन्थ्यो नि त उसको त होइन। भन्यो भने कमसेकम हाम्रै मान्छेले डेटा एनालाइज गर्थ्यो, हेर्थ्यो नि त होइन। अब नेपाल आर्मीको अडिट गर्न डेलोइट ल्याइदिने यार, सोच्नु न, तिनीहरूलाई कन्सल्टेन्ट राखेर नेपाली कम्पनीसँग एउटा कमसेकम एउटा नेपाली हुनुको एउटा उत्तरदायित्व, एउटा डिग्निटी, एउटा सेल्फ रेस्पेक्ट, त ट्रस्ट लेभल त डेफिनेटली त्यो फरेनर भन्दा हामीसँग त बढी नै हुन्छ देशको लागि भन्ने हुन्छ नि। त्यो माथि पनि अझ सेक्युरिटी डिभिजन भनेपछि त हाम्रो सेन्सिटिभिटी धेरै नै हाई हुन्थ्यो होला नि त होइन। भन्यो भने त्यो कल्चरबाट चाहिँ हामी निस्किनु पर्यो, त्यसमा बहस सुरु हुनु पर्यो, त्यसपछिबाट त मार्केट छ नि आइटीको त नेपालमा। अनि त यो जस्तै फर इक्जाम्पल अहिले पेन्डेमिकमा एउटा कुरा के प्रुफ भयो भन्दाखेरि चाहिँ आई थिङ्क चलिरहेको इकोनोमी नै आइटी इकोनोमी हो भन्ने कुरा त एउटा प्रुफ भयो नि त एक किसिमले भन्यो भने होइन। आई थिङ्क कुनै पनि अझ मेरो वरिपरिको सर्कलमा दाइहरूसँग कुरा गर्दाखेरि वी वेयर अल्सो मोर प्रोडक्टिभ भन्ने कुरा पनि आयो कि। भन्न खोजेको काम भइरहेको छ इकोनोमीमा, एउटा सर्कुलर इकोनोमिक आइटी कन्टेक्समा भइरहेको छ डेफिनेटली होइन। आजको दिन कुनै पनि इन्डस्ट्री एउटा ह्याप्पिली रन भइरहेको छ नि त आइटी इन्डस्ट्री मात्र, पेन्डेमिक रिगार्डलेस अफ पेन्डेमिक। किन अरू त फोर्सफुल हो, हस्टेल खोल्नै पर्थ्यो, दे डोन्ट ह्याभ चोइस। आजको दिन हस्टेल बन्द गर्न दिने भने कतिवटाले बन्द गरेर बस्थ्यो होला, ब्याङ्क खोल्नै पर्यो, ग्रोसरी खोल्नै पर्दैन। तर एसोस बिजनेसै कुनै चलिरहेछ भने पनि त्यो आइटी मात्रै हो, मजा लगाएर ह्याप्पिली चलिरहेछ भने। त्यसको लागि चाहिँ थ्याङ्क्स टु कुलमान घिसिङ, उहाँ थिएन र यो बत्ती थिएन भनेर हिजोको दिनको 18 घन्टाको लोड सेडिङ थियो भने यो इन्डस्ट्री कोल्याप्स हुन्थ्यो। अरूले त त्यो प्रडक्सन गर्ने त चामल त फेरि पनि रिफाइनिङ गर्न थाल्थ्यो होला 6 महिनापछि, तर यो इन्डस्ट्रीमा त घन्टाको सपोर्टको मिनिङ हुन्छ, एभ्री डे डेलिभरी गर्नुपर्ने हुन्छ, यो इन्डस्ट्री त कोल्याप्स नै हुन्थ्यो। अनि यत्रो भइसकेपछि त्यसको लागि चाहिँ अगेन है फेरि थ्याङ्क यू कुलमान घिसिङ भन्नै पर्यो कुलमान घिसिङ सरको लागि चाहिँ होइन। यो कुरामा अनि यो लेभलमा आइसकेपछि नबुझ्नु भनेको इग्नोरै गरेको हो नि त एक किसिमले होइन। किन भन्दाखेरि चाहिँ अब त बुझ्नु पर्ने हो नि त, पेन्डेमिकको बेलामा पनि यदि देशको इकोनोमी केही हदसम्म चाहिँ हुन त अहिले हामी कुरा गर्छौँ रेमिटेन्सको कन्टेक्समा होइन, कति कसरी धानिएको छ भनेर त्यो क्यालकुलेसन, यो कुराहरू चाहिँ इग्नोरै गरेको जस्तो भयो कि है। डेफिनेटली त कस्तो भने त्यो काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ जसले पनि काम गर्ने मान्छे लिएर कन्ट्रिब्युट गर्ने मान्छेले खोज्ने के भन्दा रिकग्निसन हो क्या। त्यसले चाहिँ कस्तो गर्छ भने त्यसले काम गर्न अझ एडिसनल ऊर्जा दिन्छ क्या, मजा आउँछ क्या काम गर्नलाई होइन। वन्स
दे फिल कि लाइक काइन्ड अफ आइटी पिपल इज काइन्ड अफ रिकगनाइज फ्रम द समवेयर, कुराहरू भइरहेछ, त्यो स्पेस पाइरहेछ, त्यो बोल्ने फोरम पाइरहेछ, कुराहरू भइरहेछ भन्यो भने त्यसले मजा आउँछ क्या कतिपय कुराहरू गर्नलाई, अनि एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ क्या। भेरी फ्रेङ्कली अस्ति म अगेन एन्ड अगेन नाम लिइरहेको छु, म एनटिएको पुरुषोत्तम खनाल दाइ चेयरम्यान दाइलाई भेट्न गएँ, थ्याङ्क यू भन्नु होइन। किन भन्दाखेरि हामी सधैँ डिस्कस गरेर हुन्थ्यो क्या यो सेक्युरिटीको अडिटको कुरामा किन सिरियस नभए होला नेपाल टेलिकम्युनिकेसन अथोरिटी यार, किन सबैभन्दा बढी आजको दिन पर्सनल डेटा छ, सबै कुरा मिसयुज हुन सक्ने डेटा र कन्फिडेन्सियल डेटा कोसँग छ भन्दा एनटिसी एनसेलहरूसँग छ नि त। त्यहीँनिर एउटा स्ट्याट्युटरी नगरिकन हेर्ने कल्चरै छैन नेपालमा, स्ट्याट्युटरी अडिटको सिस्टमै छैन। आइएसपीहरूसँग त्यस्तो पर्सनल डेटा छ, तिम्रो घरमा तिमीले के ब्राउज गरिरहेछ, के गरेदेखि लिएर यति डेटा छ होइन। रामश्यामहरूले आइएसपी चलाइरहेछ भन्यो भने यो लेभलमा त सेक्युरिटी गभर्मेन्ट गभर्नेन्स त कहीँनिर देखिएन भन्ने कुरामा ठुलो डिस्कसन चलिरहेको थियो हाम्रो। त्यही बेलामा ठ्याक्कै एनटिएको नोटिसदेखि कि ल तिमीहरू अडिट गरा र अडिटको रिपोर्ट एनटिए पठाएन, यस्तो खुसी लाग्यो मलाई। म गएर थ्याङ्क यू दाइ, तपाईँले एटलिस्ट एनटिएमै यत्रो वर्ष काम गरेको कुराको चाहिँ एउटा जिउँदो इतिहास रच्नुभयो, तपाईँले राख्नुभयो होइन। थ्याङ्क यू सो मच भन्दा उहाँलाई गएर भेटेर अपोइन्टमेन्ट लिएर थ्याङ्क यू भन्न आयो। नाइस हो नि होइन यो कुराले चाहिँ मलाई एउटा अर्को कन्भर्सेसन ट्रिगर गर्न, मलाई यो डेटाको कन्भर्सेसन होइन। अनि योभन्दा चाहिँ मलाई मैले रिसेन्टली एउटा चाहिँ के थाहा पाएँ भन्दाखेरि फ्याङ स्टक भन्ने हुँदो रहेछ कि, FANG फ्याङ होइन। एफ भनेको फेसबुक, ए भनेको एमाजोन, जी भनेको गुगल होइन। संसारमा फर द फर्स्ट टाइम यो कम्पनीहरूले चाहिँ आफ्नो एसेट चाहिँ डेटा मानेर डेटामा इन्भेस्ट गरेको छ अरे कि। डेफिनेटली हो नै, त्यही त डेटा भनेको त यति ठुलो कुरा हो कि म त भन्छु गभर्मेन्टले अहिलेको रेभेन्यू नै डबल गर्न सक्छ होला क्या डेटामा प्ले गरेर। अघि हजुरले भन्नुहुन्छ नि एक वर्ष बरु एउटा डेटा मिनिस्ट्री निकालेर एक वर्ष 2021 हाम्रो डेटा इयर भनेर डेटा डम्प गर्न थाल्यो। डेटै मात्र काम गरे हुन्छ कि एउटा मन्त्रालय नै बनाएर त्यहाँनिर चाहिँ 30 जना त्यही एक्सपर्टहरू हायर गरेर होइन डेटै मात्र कलेक्ट गरेर। म एउटा हाइपोथेटिकल क्वेसन सोध्छु है त, ल लेट्स इमेजिन सन्तोष दाई चाहिँ नेपालको आइटी मिनिस्टर हो होइन। अब हजुरलाई के गर्न छ, नेक्स्ट 2 to 3 इयर्समा चाहिँ डेटा रिभोल्युसन ल्याउनु छ नेपालमा भने चाहिँ हजुरले कसरी डेटालाई सेन्टरमा राखेर कसरी काम गर्नुहुन्थ्यो होला? किनभने आई थिङ्क यो त एकदम लास्ट टफ क्वेसन भयो होइन। तर मैले यसलाई इजिली देख्छु, किनभने कुनै पनि काम मन्त्री आफूले गर्ने होइन, त्यसको लागि राइट पर्सन ल्याएर त्यसको विभिन्न प्राधिकरणहरू क्रिएट गरेर त्यसको लागि सेपरेट विङमा ल्याएर जिम्मेवारी दिएर एउटा एक्जिक्युटिभ लेभलको काम गर्ने। यो स्टेपलाई 6-7 वटा स्टेपमा ब्रेकडाउन गरेर मलाई डेफिनेटली त्यो एउटा प्लेटफर्म बनाइदिने काम हो होइन, प्लेटफर्म बनाइदिने काम हो होइन। त्यसको लागि के भन्दाखेरि डेटाको कुरा गरेर 2-3टा एक्जाम्पल दिन्छु म, डिजास्टर एक्जाम्पलहरू नेपालको। केवाइसी सबलाई थाहा छ डिजास्टर हो भन्दा, ब्याङ्कको फोन आउँछ बेला बेला, प्रत्येक ब्याङ्कमा गएर केवाइसी भन्नुपर्छ यार। अझ प्रत्येक ब्याङ्कमा त किन म फेरि नामै लिइदिन्छु, मलाई केही पनि अप्ठ्यारो छैन। इन्भेस्टमेन्ट ब्याङ्कमा मेरो एउटै अकाउन्टको 2पल्ट भर्नु पऱ्यो मैले केवाइसी, किन भन्दा लकर त्यो लकरवालाले छुट्टै भर्ने भनेपछि अब एउटै ब्याङ्कमा त 2पल्ट केवाइसी भन्नुपर्ने अवस्था छ। 7वटा ब्याङ्क भए मान्छेले कति दुःख पायो होला। त्यो कुरामा ब्याङ्कको कति थाउजन्ड रिसोर्स लागेको होला, कति 10-12 वालेट छ हो, कति करोड उसको खर्च लागेको होला, त्यो हिसाब गरेको छ त त्यो एउटा कुरा गर्नलाई। आजको दिन यत्रो स्थानीय निकाय छ, गभर्मेन्टलाई आफ्नो पिपलको डेटा नभएर हैरान भएको बेलामा एउटा ओडाले त आफ्नो डेटा इनपुट गर्नु त 3 महिनामा मजाले सक्छ नि त होइन। एउटा सेन्ट्रलाइज सिस्टम बनाएर ल प्रत्येक ओडालाई गाइड निर्देशिका दिएर चाहिँ ल 3 महिना होइन 6 महिनाभित्रतिर सम्पूर्ण डेटाहरू यहाँ हाल्ने, मान्छेको डेटा चाहिँ सबै यहाँ चाहियो, 3 पुस्तेदेखि लिएर जति पनि चाहियो भने त एउटा सेन्ट्रल डेटाबेस गभर्मेन्टसँग भयो र त्यो ब्याङ्कहरूदेखि लिएर जति पनि संस्थाहरूलाई चाहिन्छ त्यो पर्सनलाइज डेटा चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गर्ने सिस्टम बनाइदिएर प्रत्येक मान्छेको एकपल्ट डेटा तानेको 200 रुपियाँ मात्र दिने भन्यो भने ब्याङ्कलाई 500 रुपियाँ खर्च परिरहेको होला त्यो रिसोर्सदेखि लिएर सबै भन्यो भने सोच त गभर्मेन्टको रेभेन्यू कति आउँथ्यो होला त्यो डेटा मात्र तिनीहरूलाई चाहिएको डेटा दिएर। त्यस्तो ठाउँ त अहिले हामीले ब्याङ्किङ कुरा गरेर कति होला एकदमै होइन। ल त्योसम्मको त परै जान्छ। आजकै दिन नेपाल टेलिकम र एनसेलसँग त सबैको डेटा छ यार, मोबाइल लिँदाखेरिको भरेको। त्यही ब्याङ्क र एनसेल मात्र कोअर्डिनेट गरेर 100 रुपियाँ लिने 50 रुपियाँ लिने भने भए एनसेलको बिजनेस पनि कहाँ पुग्थ्यो होला, एनटिसीको बिजनेस पनि कहाँ पुग्थ्यो होला। ब्याङ्कले पनि इजिली कस्टमरले दुःख पाउनु पर्दैन थियो नि त यार, म त्यहाँ गाडी चढेर जाऊ, गाडी पार्क गर, त्यो भर त्यो केवाइसीले अनि गयो ए ल त ससुराको पनि डिटेल चाहिन्छ मलाई थाहै छैन, फोन गरेर ससुरालाई होइन यो अचम्म त्यसको अथेन्टिकेसन पनि केही पनि छैन, मैले भर्न आएँ डेफिनेटली मेरो छोराको नाम अथर्व कोइरालालाई के ग्यारेन्टी छ यार, मैले भर्दै त्यसले पत्यायो, त्यसले त्यही हाल्यो, मेरो बाउको नाम राधाकृष्ण कोइराला के प्रमाणित छ यार होइन भन्यो भने अथेन्टिक त्यो मैले भनेको ठाउँबाट तानेको डेटा त अथेन्टिक डेटा हुन्थ्यो, त्यो त भेरिफाइड भएर लोकल बडीबाट आएको डेटा हुन्थ्यो नि। त्यहाँ कुनै पनि सन्तोष कोइराला 1000वटा भए पनि फरक पर्दैन थियो नि त कुन चाहिँ सन्तोष कोइराला हो भनेर। त्यो गर्न के बिग डिल छ यार, के पनि बिग डिल छैन, त्यो गभर्मेन्ट लेभलमा बिग डिल छैन। सन्तोष कोइरालाले गर्यो भने बिग डिल होला,
अनुप घिमिरेले गर्यो भने बिग डिल होला, तर गभर्मेन्टलाई यो बिग डिल छैन क्या। अझ यही डेटाहरू हामीले त हेल्थ इन्डस्ट्रीमा पनि भनौँ न, यो जस्तै सबैतिर तिम्रो त्यो लेभलको डेटा आउने बित्तिकै त त्यसपछिबाट त्यहाँको त्यो गाउँको रोगीको सङ्ख्या, एज वाइज डिटेल सबै, अब तिम्रो एकचोटि डेटा हालेपछि तिम्रो प्रत्येकपल्ट डेटा निकाल्नु पर्दैन नि त यार। अघिल्लो वर्ष अनुप घिमिरे 29 वर्षको थियो, यो वर्ष 30 वर्षको सिस्टमले निकालिदिन्छ। अनि अर्को कुरा के त, जस्तै फर इक्जाम्पल यो हेल्थकै कन्टेक्समा कुरा गर्दाखेरि होइन, डक्टरहरूले कतिपय दबाई दिने चाहिँ आफ्नो एक्सपिरियन्समा हुन्छ होइन, आफ्नो पुरानो पास्ट एक्सपिरियन्समाबाट हो। अब एउटा डक्टरसँग त उसको त्यही 4-5 वर्षको एक्सपिरियन्स हुन्छ। यो डेटाले त जस्तै फर इक्जाम्पल आजको डक्टरले त उसको 20 वर्ष पुरानो अरू डक्टरहरूको पनि डेटालाई युज गरेर रिफरेन्समा बेसी मान्छे बाँच्थ्यो होला नि त। डेफिनेटली बाँच्थ्यो भने डेफिनेटली। कस्तो भन्दाखेरि डेटाको इम्पोर्टेन्ट कति हुन्छ भने अब सरी मलाई यो हाम्रो यो पोडकास्टमा खास भन्ने नि यो नाम लिन मन छैन, नाम नलिकन मजा पनि आउँदैन, किन्तु रियल केसै भएन नि त, रियल केसै भएन नि त। दिस इज नट अ टिभी सो यु क्यान टेक एनी हैन। अब आजको दिन मैले फर्मली इन्फर्मली टक गर्दाखेरि ह्यान्डसेट जो अर्थक्वेकको डिजास्टर म्यानेजमेन्ट हेर्छ नेपालको, त्योसँग 50 वर्षदेखिको यस्तो राम्रो डेटा रहेछ कि त्यो डिजास्टरको समय। लोकल बडी नै हो ह्यान्डसेट? आई थिङ्क इट्स एनजिओ आई थिङ्क एनजिओ जस्तो लाग्छ मलाई होइन, म त्यो डिटेलमा थाहा छैन। तर उनीहरूसँग यस्तो डेटा छ कि त्यो डेटा युज गर्यो भनेदेखि चाहिँ गभर्मेन्टले कति राम्रो इनपुटहरू पाउँथ्यो होला होइन। सबै कुराहरू भोलि गएर बस्ती सार्न पर्ने कुराहरूदेखि लिएर कहाँनिरको ल्यान्डस्लाइड रिस्कदेखि लिएर फ्लड रिस्कदेखि लिएर सबै कुराहरू त्यो वर्षैपछि यत्रो मान्छेले ज्यान गुमाइरहेछ, प्लानहरू गर्न पाउँथ्यो होला। एउटा ह्यान्डसेट थ्रु एउटा स्ट्यान्डर्ड घरहरूको मापदण्डहरू डिक्लेयर गर्न सक्थ्यो होला, सबैमा त्यही इम्प्लिमेन्ट गर्न सक्थ्यो होला। काम त जिम्मा लाउने हो नि त, यो चाहिँ तिमी हेर भन्दै भइहाल्यो नि होइन, गर्न सक्थ्यो होला। त्यो डेटा युज गर्न यति डेटा छ उनीहरूसँग, तर त्यो डेटाको र गभर्मेन्टको कहीँनिर मैले कोलाबोरेसन नै देख्दिनँ कि कसरी काम गर्ने पोलिसी मेकिङमा। अब गभर्मेन्टलाई डेटा चाहियो भने त्यसमा 50 करोडको फन्डिङ गराउँछ, मन्त्री परिषदले पास गर्छ, अनि फेरि नयाँ प्रोजेक्ट सुरु हुन्छ, अनि 1 वर्षमा त डेटै आउँदैन। जब जहाँनिर छ त्यहाँनिर कुरै छैन। आजको दिन भयो भने मैले बुझ्दै गएँ यो डिजिटल डेटा हुन्छ नि, डिजिटल म्याप भनौँ न, ल काठमाडौँको डिजिटल म्यापको कुरा गरौँ। केयुकेएलसँग बेग्लै म्याप छ, किनभने मेलम्ची सेलम्ची प्रोजेक्ट ल्याउँदा डिजिटल म्यापमा केयुकेएलले राम्रो काम गरिरहेछ। भवन विभागसँग आफ्नै छ, रोडसँग आफ्नै छ, त्यो 3टा मिल्छ कि मिल्दैन कसैलाई थाहा छैन। अनि त्यो 3टेले त्यसमा करोडौँ खर्च गरेर चाहिँ 100% अझ अब डिजिटल म्याप मैले भने जस्तो चाहिएन, अझ कतिवटा मन्त्रालयले आफै ल्याउने होला क्या। अब कोलाबोरेसन छैन होइन, त्यो त गभर्मेन्टको एउटा सेन्ट्रल ठाउँमा गभर्मेन्टले गर्ने हो नि त, जुनसुकै मन्त्रालय भने आखिरी सबै पैसा त त्यसैको हो नि त होइन, खर्च त त्यसैको भइरहेछ नि। एउटा डिजिटल म्यापमा एउटा सायद 10 अरब खर्च होस्, एउटा मात्र काम गर्दै भए त चाहिने जति तीबाट तान्यो भने त गभर्मेन्ट कति पैसा सेभ हुन्थ्यो होला क्या। जम्मै मन्त्रालयलाई 50 करोड दिनु भन्दा त होइन, हो त्यो लेभलमा चाहिँ छैन। यहाँ त कस्तो भन्दाखेरि बजेट भाषण आउने भएपछि 2 महिना अगाडिबाट दौडधुप अर्थ मन्त्रालय, मेरो मन्त्रालयमा यति बजेट चाहिन्छ, मेरो सबैको आफ्नै प्लान क्या। गभर्मेन्टले इम्प्लिमेन्ट गरिदिने सबैतिर कमन चिजहरू पनि होला नि त, त्यो एउटा एकै ठाउँमा 2 अरब खर्च गरेर सबैलाई हुन्थ्यो होला नि त्यो कुरा। प्रत्येक मन्त्रालयलाई भागमा त लाएर र बाँडेर मात्र त कहिले पनि सोल्युसन आउँदैन नि त होइन। भन्यो भने डेटाको लेभलमा चाहिँ डिजास्टर छ होइन। साँच्चीकै म त डेटा मन्त्री चाहिँ हुने हो र आइटीको मात्र मन्त्री बन्यो भनेदेखि त रिभोल्युसन ल्याइदिन सक्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ के हुनु पऱ्यो, फुल अथोरिटी सहितको हुनु पऱ्यो कि, कहीँबाट प्रेसर आउने, राजनीतिक प्रेसर आउने होइन, ब्युरोक्रेट्सको प्रेसर आउने, त्यो लेभलको हुनु भएन होइन। त्यो लेभलमा गऱ्यो भनेदेखि चाहिँ कस्तो भन्दा सबभन्दा पहिला हजुरले एउटा सेन्ट्रलाइज डेटा बनाउनु थियो। डेफिनेटली सेन्ट्रलाइज डेटा बनाउने हो, स्थानीय निकायलाई फुल अथोरिटी दिने हो, सबै चाहिने डेटा स्थानीय निकायले भर्नु पऱ्यो। त्यसको लागि रिसोर्स करारमा नियुक्ति गर्नलाई रिसोर्सको पैसा दिने हो, एउटा सिस्टम बिल्ड गरिदिने हो, अनि त्यो अनुसारको म्यानेज गरेर सर्भर म्यानेज गरेर अलरेडी छ डेटा सेन्टर सिंहदरबारमा नाम मात्रको भए पनि होइन, त्यसलाई चाहिँ अलिकति स्केल अप गरेर सबै गरेर त्यसलाई चाहिँ लगेर चाहिँ मजाले लगेर पिपलमा जोडेर कनेक्ट गरेर फर्स्टमा डेटा मात्र कलेक्ट गऱ्यो भने कुरै सिद्धि। त्यसपछि त जब जे पनि निकाल्न मिल्यो। प्राइभेट कम्पनीहरू जस्तै एनसेलसँग मलाई यो डेटा चाहियो भनेर गभर्मेन्टले त माग्न पायो नि त एटलिस्ट। गभर्मेन्टले नत्र भए पनि त्यो पनि के गाह्रो छ र, एनसेलले अहिले एकैचोटि एउटा म्यासेज कमन म्यासेज लेखेर सबैलाई पठाएर हामीलाई कन्सेन्ट दे क्लिक गर, गभर्मेन्ट डेटा मागिरहेछ भने कन्सेन्ट दिनलाई आई थिङ्क 90% नेपाली दिन्छ होला नि। के भएर बाबुआमा नाम त मेरो बाबुआमाको र मेरो 3 पुस्ताको नाम त गभर्मेन्टको अलरेडी 25वटा निकायमा छ, मलाई एनसेललाई त्यो डेटा दियो भने क्लिक गर्दैन, के गाह्रो पर्छ। कन्सेन्ट लिनुपर्छ त्यस्तो कुरालाई, त्यो एउटा प्रोफेसनलिजम चाहिँ हुनुपर्छ। अनि गभर्मेन्टले चाह्यो भने प्राइभेट कम्पनी छ जस्तै फर इक्जाम्पल गभर्मेन्टले चाहिँ डेफिनेटली सक्छ। फुडमान्डुसँग चाहिँ तेरो
कुन एरियामा चाहिँ बेसीबाट अर्डर आउँदो रहेछ, कुनमा चाहिँ बेसी ट्राफिक जाम हुँदो रहेछ भन्ने डेटा लिन पाएँ नि त आफ्नो राइडर। गभर्मेन्टले त किन पायो, तिम्रो सम्पत्ति त मलाई चाहियो यो यत्रो घर भत्काइरहेको छ त तिम्रो नाउँमा लालपुर्जा थियो त, गभर्मेन्टले सक्ने भएर गरिरहेको छ नि त। पर्सनल प्रपर्टी त हान्न सकिन्छ भने कर्पोरेट किन पाउँदैन यार। एक्ज्याक्टली मुभिङ अन दाइ होइन। जस्तै फर इक्जाम्पल जो मान्छेसँग कुरा गर्दाखेरि पनि लास्टमा घुमिफिरी केमा आएर कुरा आउँछ भन्दाखेरि चाहिँ यो पेमेन्ट गेटवेमा आएर कुरा आउँछ कि होइन। अहिले अब नेपालमा वालेटहरूको हामीलाई एउटा एक्सपोन्सर हामीले गरेको छ अहिले यो पुरा खोला बगेको छ वालेटको। अहिले नै कुरा गर्ने भने 8-9वटा वालेटको नाम लिन सकिन्छ होला न। तर फेरि जुन हाम्रो मेन प्रब्लम इन्टरनेसनल पेमेन्ट गेटवेमा हामी जिरो छौँ। अहिले पनि मलाई जस्तै फर इक्जाम्पल हिजो एउटा एप्लिकेसन किन्न पर्ने थियो एउटा कम्पनीको लागि, अब दिदीलाई फोन गरेर ओइ तेरो कार्ड देन मलाई चाहिँ उ गर्नु परेछ भन्नुपर्ने भएछ कि। एउटा डोमेन किन्नको लागि त्यसरी गएको पैसाको चाहिँ हिसाब किताब छैन नि त। डोमेन किनेर एउटा .com किन्न परेछ, एउटा सागर ओ त्यो मेरो यो तेरो पेपालको एक्सेस देन भनेर भन्नु पर्यो। त्यो कुराको त आइटीमा हेर बिजोग छ त्यो चाहिँ राष्ट्र ब्याङ्कको आँखा खुलोस् भन्छु म यो कुरामा चाहिँ होइन। तर अब हाम्रो मान्छेहरू यति रिजिड छन् कि टेक्नोलोजीमा केही कुरा गएपछि त बर्बादै हुन्छ। मोबाइलमा सबै कुरा भएपछि सिटिहाल्यो त्यसले के गर्छ भन्ने माइन्डसेटमा बसेको मान्छेहरूले रुल गरिरहेको छ हाम्रो कन्ट्री होइन। त्यहाँनिर गएर प्रब्लम हो। पेमेन्ट गेटवेकै कुरा गर्दाखेरि सरी अब तिमीलाई आइएमबीले कुरा गरेर फन्डिङ गरिरहेको छ यार। आइएमबीले फन्डिङ गरेर आइएमबी डज नट हैव एनी कन्ट्रोल ओभर द कन्टेन्ट वी प्रोड्युस हैन। इट्स गुड। तर यो पेमेन्ट गेटवेको हालत चाहिँ के हुनेवाला छ भने सर्टेन रेगुलेसनहरू भएन र हुन त अहिले राष्ट्र ब्याङ्कले कदम चालेको छ मर्जरमा जान्छ भन्ने मर्जरमा जाने यदि टर्नओभर गर्ने भनेको छ। अल्टिमेटली यो चाहिँ कस्तो हुन्छ भने त्यो चाउचाउको पहिला कुनै दिन सुन्यो भनेदेखि हामीले वायुको भन्दा बढी यार चाहिँ बिहान उठ्ने बित्तिकै आरे रा भनेर सुन्थ्यो। मायो चाउचाउ रमपम त्यो कहाँ क्या थियो नि त होइन त्यो दुनियाँ। लास्टमा गर्दा के भयो भन्दाखेरि एक्चुअली हुरुर नुडल्सको जमाना आयो, लास्टमा वायु एउटा टिक्यो बाँकी सबै गयो होइन। पेमेन्ट गेटवे पनि मलाई आफूलाई त 3 वर्षमा त्यही हुनेवाला छ होइन। त्यही हुनेवाला छ। अहिले सबैलाई मजा आइरहेको छ। 14वटा कतिवटा लाइसेन्स दिइसकेको छ भन्ने सुनेको छु मैले। मजा आइरहेको छ। अब हाम्रो मार्केट कति हो, धान्ने कति हो भन्ने कुरा। अझ प्लस इन्ट्रेस्टिङ कुरा त 6 महिनापछि तिमीलाई थाहा हुन्छ 50% ब्याङ्क कमर्सियल ब्याङ्कले आफ्नै पेमेन्ट गेटवे ल्याउँदैछ। एनआइसिएसएल निकाल्ला चाहिँ मुआ भन्दैन सबै कसले बनाइरहेछ, सबले बनाइरहेछ भित्र रूपमा। रमाइलो कुरा के त्यसको त यिनीहरूले बिल्डिङ सिल्डिङ पनि गरिरहेको अरूभन्दा फर्स्ट मुभर हुनु पऱ्यो नि त भित्र। अनि त्यो मेक सेन्स पनि किन भन्दाखेरि एउटा वालेटसँग 3-4 लाखको कस्टमर छ, ब्याङ्कसँग 18-19 लाख केवाइसी भरेको। डेफिनेटली त्यो त ब्याङ्कको लागि त ठुलो बिजनेस हो नि, उनीहरूले त गर्नै पर्छ नि। त्यो त 20 लाख कस्टमर भएकोले त्यो मलाई अरूले 3 लाख कस्टमर प्रफिट खाएर बसिरहेछ, उनीहरू त 20 लाख अलरेडी तिमीले भनेको जस्तो इन ह्यान्ड लिएर बसिरहेछ भने केवाइसी भरेको कस्टमर छ भने डेफिनेटली उनीहरूले त्यो स्कोप त देखिहाल्छ। भएपछि चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यसपछिबाट यो पेमेन्ट गेटवेहरू कहाँनिर जाने भन्ने एउटा क्वेसन छ। सबै ब्याङ्कसँग आफ्नै पेमेन्ट गेटवे भयो भनेदेखि यिनीहरूको बिजनेस कति डाउन हुने आफ्नो ठाउँमा छ। यसैमा पनि बिग डिल छ, यसैमा पनि खर्च बढी छ। यो एकदम ठुलो इन्भेस्टमेन्ट हो यो पेमेन्ट गेटवेको कुरामा। त्यो भएर यो पेमेन्ट गेटवेको चाहिँ 3 वर्षपछि नै कुरा गर्नलाई के होला भनेर अनि एउटा म भनिहाल्छु। अस्ति एउटा मलाई के कन्फ्युजन भन्दाखेरि जस्तै प्रभुपेको एप छ, प्रभुपे वालेट होइन। अनि मैले फेरि अर्को के एउटा एड देखेँ भन्दाखेरि प्रभुपेको मोबाइल एपबाट पनि ब्याङ्कको ब्याङ्कको मोबाइल एपबाट पनि ब्यालेन्स टपअप गर्न मिल्दो रहेछ अरे के। एउटै कर्पोरेसनको 2टा एप, व्हाट इज दिस? डेफिनेटली त्यो लेभलमा कुरा गऱ्यो भने त फेरि तिम्रो 2 घन्टा टपिक हुन्छ होइन। त्यो धेरै कुराहरू छ। अनि तिमीले मलाई इन्टरनेसनल गेटवेको कुरा गर्दाखेरि चाहिँ त्यो इन्ट्रेस्टिङ नाइस क्वेसन होइन। यो इन्ट्रेस्टिङ छ क्या तिम्रो होइन। हामी यत्रो ओपन मार्केटको कुरा गर्छौँ, यत्रो ग्लोबलाइजेसनको कुरा गर्छौँ, यत्रो ठुल्ठुलो कुरा गर्छौँ, एउटा इन्टरनेसनल गेटवे हामीले ओपन गर्न सकिरहेको छैन होइन। यत्रो कम्पनीहरूले नेपालमा प्रडक्टहरू बनाइरहेछ, प्रडक्ट बाहिर बेचिरहेछ। अनि त्यसपछिबाट इन्डिभिजुअलले किन्ने प्रडक्टहरू चाहिँ डिरेक्टली पैसा नेपाल पठाउन सक्दैन होइन। त्यसपछिबाट के गर्छ भने त्यहाँको जुन गेटवेले उसको पेमेन्ट लिएको हो, जुनबाट किनेको हो, त्यसले त्यो गेटवेले पैसा जम्मा गरेर महिनामा एउटा बिल गरेर नेपाल पैसा पठाइरहेछ। त्यस्तो अवस्थाहरू छ रियालिटी आजको दिन। तिमीले किन्न खोजेको बाहिरबाट केही कुराहरू किन्न पाइरहेको छैनौ होइन। त्यो सबैलाई किन्नलाई साथीलाई घचाउनु परिरहेछ। तर त्यो कुराले त नेपालको रेभेन्यू गयो नि त। यसलाई त रेगुलेट गर्ने हो नि त। कहीँनिर केही प्रब्लम छ भने रेगुलेसन ल्याउनु पऱ्यो, यसलाई कसरी कन्ट्रोल गर्न सक्नु पऱ्यो। तिम्रो जुमको टिम्सको यत्रो मार्केट क्रिएट भइरहेको छ भने नेपालमा अथोराइज डिस्ट्रिब्युटर हुनुपर्छ, तिमीहरूले नै काम गरेको हुनुपर्छ, तिमीहरूले ट्याक्स तिरेको हुनुपर्छ, तिम्रो मार्फतै काम हुनुपर्छ, तिम्रो अथोराइजेसन लिएर अथेन्टिक डिलर भएर काम गरेर भन्नु पऱ्यो होइन। अनि उनीहरूलाई चाहिँ त्यो पेमेन्ट गर्ने राइट दिनु पऱ्यो क्या। सबैलाई ओपन गर्नुपर्छ भन्ने पनि होइन। गरिब कन्ट्रीले त्यो कहिले काहीँ कस्तो हुन्छ भने फन्डको म्यानेज गर्नुपर्ने हुन्छ, उनीहरूको आफ्नै लेभलको स्ट्राटेजी। महँगो पर्दैन भने दाइ मलाई $14 मैले $14-15 चाहिँ पर्दैन, महँगो पर्दैन। यस्तो इन्टरनेसनल प्रडक्टहरूको प्राइस सेम हुन्छ हेर। त्यो जसले तिम्रो त्यो लेभलमा उनीहरूको बिहाफमा काम गर्छ त्यसले सर्टेन % कमिसन उनीहरू आफैले दिन्छ। खास गरी इन जेनरल प्राइसमा केही पनि चेन्ज हुँदैन। आजको दिन माइक्रोसफ्ट 365 को सफ्टवेयर किन्यो भनेदेखि
त्यो सिङ्गापुर र नेपालमा सेम प्राइस हो, इन्टरनेसनल प्राइस हुन्छ। अझ बेस्ट के हुन्छ नि, यो ठुल्ठुलो कम्पनीहरूले त तिम्रो डेभलपिङ कन्ट्रीहरूलाई अर्को सस्तोमा गरेर आउँछ, त्यो बेनिफिटहरू उठाउनु पर्छ जब उनीहरूले मार्केटहरू देख्यो भने होइन नि। कसको सर्टेनलाई त दिएर त एउटा पेमेन्ट गेटवेमा ल तिमीहरूले चाहिँ पाउने यो गर्नलाई भन्यो भने त्यो थ्रु जाऊ भन्यो भने त रेभेन्यू पनि रिकगनाइज भयो, पर्पोर्ट च्यानलबाट आयो, अडिट गर्न सजिलो भयो, ट्याक्स बढ्ने भयो, त्यो सबै कुरा मान्छेले ग्रे च्यानल युज गर्न परेन नि त भन्यो भने कतिपय कुरामा चाहिँ गभर्मेन्टले पोलिसीमा ध्यान नपुर्याउँदाखेरि नि आफै ग्रे च्यानल क्रिएट गरिदिरहेको छ क्या उसले। अब तसँग ग्रिन च्यानल छैन, ग्रे बिजनेस त गराउँछ, कोही पनि बिजनेस गर्नु मान्छेले खोजिहाल्छ भने त्यो लेभलको छ होइन। त्यो लेभलमा त अब राष्ट्र ब्याङ्कको पनि धेरै एरियाहरू छ हेर्नुपर्ने कुराहरू होइन। जति पनि यो बाहिरबाट पैसाहरू आइरहेको छ होइन, मैले भन्नु पर्यो त्यो रेमिटेन्सको डेटामा एकदम बिग क्वेसन एकदम होइन, बिग क्वेसन मार्क गर्छु भनेर होइन। किन रेमिटेन्स भनेको के हो भन्ने बिग क्वेसन हो। कुन इन्कम हो, कुन रेमिटेन्स हो नि त होइन। कुनै पनि केही काम गरेर तिमीलाई डिरेक्टली पैसा आउँछ नि, त्यो इन्कम हो, त्यसको यहाँ ट्याक्स पे हुनुपर्छ, त रेकर्डेड हुनुपर्छ, वाट एभर। रेमिटेन्स भनेको तिमीले विदेशमा गएर काम गरेर कमाएको सेभिङबाट पठाएको पैसा हो, रिमिट गरेको पैसा हो। ओल्डले नै बताउँछ त रिमिट गरेको पैसा, इट्स नट अ काइन्ड अफ सेल्स गरेको अथवा त्यसको लागि पैसा होइन भन्यो भने यहाँ त अरू फिल्डको त थाहा भएन। आइटीमै फ्रिल्यान्सर 10-12 हजार होला काठमाडौँमा, त्यो 10-12 हजारकै पैसा चाहिँ रिमिटेन्स भन्न आइरहेछ। न त्यसबाट गभर्मेन्टले ट्याक्स पाइरहेछ, न त्यो काहीँ रेकर्डेड छ, न हामीले काहीँ भन्न पाइरहेछौँ कि हामीसँग त्यो 15,000 इन्जिनियर छ भनेर भन्न पाइरहेछौँ। रेकर्डेड छैन नि त, हामी इन्स्टिट्युसनमा त छैन कुनै पनि त्यो कोटिभिटी टियर वा क्रोबे डेटामा त कोही काम गरिरहेको छैन तिनीहरू भने न त्यो रेकर्ड देखाउन पाइरहेछ होइन। अनि उनीहरूले त्यसरी पैसा ल्याइरहेछ, त्यो भोलि गएर उनीहरूकै लागि पनि एकदमै रिस्क हो। अहिले पाउँदाखेरि पाएँ जस्तो लाग्ला, भोलि गएर इन्कम सोर्स देखाउनु पऱ्यो, कन्ट्री सबै ट्र्याकिङ भइरहेछ, डिजिटलाइजेसन भइरहेछ। 4-5 वर्षदेखि घर काँडे किनिस्, गाडी काँडे किनिस् भन्दा केही पनि छैन। मेरो ब्याङ्क स्टेटमेन्ट देखाएको त त्यो झन् फसिहाल्यो, ब्ल्याक मनी होइन भन्यो भने त्यो कुरालाई त बिफोर गोइङ टु बी डिजास्टर लेभल अहिलेदेखि नै कन्ट्रोल गर्नु पर्यो। राष्ट्र ब्याङ्कसँग त बाहिरबाट आएको डलरको त सबै रेकर्ड छ, त कमसेकम कुन रेमिटेन्स हो, कुन इन्कम हो त छुट्याउनु पऱ्यो नि यार होइन। त्यसले त त्यसको त मल्टिपल इफेक्ट हुन्छ नि त होइन। त्यो अहिले मेरो इन्टरभ्यू सुनिरहँदाखेरि अथवा तिमीसँग डिस्कसन पोडकास्ट सुनिरहँदाखेरि मान्छेलाई लाग्ला कि यो यार यसले त ट्याक्सै तिराइदिन लाग्यो भने जस्तो लाग्ला, तर गुड फर यु गाइज भन्छु म चाहिँ होइन। किन भन्दाखेरि लङ टर्ममा दिस इज नट गोइङ टु ह्यापन इन लङ। किन भन्दाखेरि यसले चाहिँ भोलि गएर आफैलाई किल गर्ने हो। बरु अहिले चाहिँ मान्छेले के हुन्छ नि, 100 रुपियाँ पाउँदा नि प्राउडली छाती फुलाएर पाउने 100 रुपियाँ र 150 रुपियाँ पाएर भोलि लुकाउनु पनि 150 रुपियाँ मजा आउँदैन त्यो होइन। किन स्पेसली फर लाइक वी यङ गाइज जसको हामी धेरै फ्युचर देखिरहेछौँ। अब कोही पनि फ्रिल्यान्सर छ भने त्यो त मोस्ट ट्यालेन्टेड मान्छे हो नि त। कसैलाई नेपालबाट गुगलले हायर गरिरहेको छ भने इट्स गुड, त्यो त्यति त्यो कपेसिटी भएको मान्छे त्यो अहिलेदेखि नै आफ्नो ब्रान्डिङको लागि युज गर्न सक्नुपर्ने कुरा हो नि त। त्यो मान्छे नै अहिलेदेखि 20% कर लुगाएर अकाउन्टमा हालिदियो दङ्ग भन्ने लेभल आएको भने लाइफमा कहाँ पुग्छ त्यो मान्छे। यस्तो भयो कि मान्छेले म बरु कम कमाएर लुकाउँछु भन्दा पनि बरु म धेरै कमाएर तिर्छु भन्ने मान्छे उसले उसको कपेसिटी छ नि, उसले डिल गर्छ। मलाई 5,000 नेट चाहिन्छ भन्न सक्नु पऱ्यो नि। एक्ज्याक्टली होइन, उसको कपेसिटी छ भने उसले पे गर्छ। हो त्यसरी गरेर गभर्मेन्टलाई पनि भयो, उसको पनि रेगुलेसन भयो, ऊ पनि प्राउडली मार्केटमा हिँड्न सक्छ। आजको दिन गभर्मेन्टले रेगुलेसन ल्याइरहेको छ, यतिको इन्कम सोर्स नदेखिकन गाडी किन्न पाउने, यति भयो नि घरबाट। अब त्यो झन् टाइट हुँदै जानेवाला छ भन्यो भने भोलि त्यो पैसा के काम जुन छ युज गर्न पाइँदैन होइन। त्यो त भयङ्कर भट्टाचार्यहरूको घर रङ पनि नलाइकन बसिहाल्छ भित्र पैसा मान्छे करोडौँ पैसा छ तर रङ लगाएर मान्छेले घुस खाएको छ भन्ला भनेर रङ नलाइकन बसिहाल्छ कुरा भयो। अस्ति मलाई हजुरले एउटा डेटा मतलब म्याथमेटिकल कुराहरू भएको थियो नि जुन चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। जस्तै फर इक्जाम्पल एउटा कतार बस्ने मान्छेले नेपालमा पठाउला 20,000 30,000 होइन, तर एउटा आइटीमा काम गुगलको लागि काम गरेको फ्रिल्यान्सरले लिएर आउँछ 5 लाख, $5,000 $6,000 ल्याउँछ। त्यो भनेको त त्यो 200 जना बराबरको एउटाको पैसा हो नि त होइन। त्यति त्यो 10,000 छन् भन्यो भने त त्यो 2 लाख बराबर कतारमा काम गर्ने पठाएको पैसा आइरहेको नि त त्यहाँ भन्यो भने त्यो रेमिटेन्सको डेटा त आई थिङ्क यो सिरियसली हेर्नु पर्छ कि जस्तो लाग्छ राष्ट्र ब्याङ्कले। किनभने साँच्चीकै रेमिटेन्स हो यो पैसा सबै होइन। अनि त्यसलाई डेटामा लगाउन खोज्यो भने त यति करोडौँ पैसा आइरहेको छ फ्रिल्यान्सर युज गरेर याट हुन्छ त हजुरले भने जस्तै भन ब्रान्डिङको रूपमा। अनि मलाई कता के लाग्छ भने नि पहिला गभर्मेन्ट एकदम तर्स्याएको थियो नि त यो पेन्डेमिकमा, रेमिटेन्स चाहिँ खत्तमै हुने भयो, रेमिटेन्स चाहिँ अब डुब्छ, रेमिटेन्स आउँदैन, कन्ट्री चल्दैन भनेर। अहिलेको डेटाले चाहिँ के देखायो भन्दाखेरि चाहिँ रेमिटेन्स खासै नघटेको देखायो नि होइन। मेरो चाहिँ राष्ट्र ब्याङ्कलाई पर्सनल रिक्वेस्ट यो टाइमबाट त्यो एकपल्ट हेर्न पर्यो जस्तो लाग्यो यार त्यो डेटा। साथै
आइटी त ग्रो भइरहेछ। झन् नेपालबाट त धमाधम बाहिरतिर काम गर्ने बढिरहेछन्, इन्डिभिजुअल हायर गरिरहेछ, फ्रिलान्सरहरू बढिरहेछन्। झन् यो पेन्डेमिकमा त डिरेक्ट वर्क फ्रम होमको कल्चर आइहाल्यो। अब मतलब छैन त्यो लस एन्जलसमा बसेर काम गरिरहेछ, काठमाडौँ बसेर गरिरहेछ भने यो कल्चर त कति त्यो मान्छेहरूले पो कम्पेन्सेट गरिदियो कि त्यो डेटालाई जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। झन् धेरै डलर आयो दङ्ग गभर्मेन्ट ल रेमिटेन्समा त खासै इफेक्टै परेन भनेर यतातिर रेभेन्यू लुज गरेर आएर त्यो जुन फ्युचरमा खेलिरहेको त थाहा छैन जस्तो लाग्छ क्या मलाई। कति त्यो हेर्न पर्ने हो कि जस्तो लाग्छ मलाई। सुनोस् राइट मान्छेले डेफिनेटली यो डिस्कसन त टफ भयो क्या यार। मलाई फोन आउन सक्छ बेलुका मलाई यार, सरी। अर्को कुरा चाहिँ मलाई होइन, जस्तै फर इक्जाम्पल अस्ति एउटा इन्ट्रेस्टिङ एफडिआईको कन्ट्याक्टमा जुन 5 करोडको क्याप थियो, हजुरले सुरुमा के भन्नुहुन्थ्यो? सुरुमा चाहिँ भाइ म यसमा नेगेटिभै थिएँ, तर अहिले आएर डिफ्रेन्ट पर्सपेक्टिभ हेर्दा फेरि म कतै कतै पोजिटिभ पनि छु। यसको दुइटै प्रोज एन्ड कन्स जस्तो कुरा गर्नुहुन्थ्यो होइन। यो कन्ट्याक्समा चाहिँ म सुरुदेखि नै नेगेटिभ थिएँ। किन 5 करोड किन भन्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ होइन, एक 5 करोड क्याप लिन सक्ने स्टार्टअप धेरै कम छ नेपालमा होइन। 1 करोड 2 करोड लिएर कुनै ग्रो हुनसक्छ, कुनै बवाल हुनसक्छ भन्दा वाइ नट तिनीहरूलाई चाहिँ भन्न खोजेको 5 करोड क्याप लगाउनु भनेको इन्भेस्टमेन्ट आएर कि हाइड्रोमा गर, सानो कम्पनीजहरूमा नगर भनेको जस्तो पर्सपेक्टिभ देख्यो नि त एक किसिमले होइन। तर आई थिङ्क कि यु हेभ अ डिफ्रेन्ट पर्सपेक्टिभ टु इट। होइन एग्री म सुरुमा तिमीले जे सोचेको म पनि त्यही सोचिरहेको थिएँ। मेरो पनि एफटिआईमा एक दुईवटा आइएनजिओहरूले धेरै प्रोग्रामहरू गरेको थिएँ। आइएनजिओले म धेरैमा पार्टिसिपेट पनि गरेको छु, धेरै डिस्कसनमा पनि गर्छु। म आफै पनि प्रेजेन्ट भएको छु। त्यो बेलामा म पनि थिएँ यो कुराको विरोध गर्नेहरू। अझ त्यो बेला त सुरुमा $2000 राखेको थियो ड्राफ्ट फेजमा। त्यो $2000 पनि राख्नुहुन्न भन्ने मान्छे हो म होइन। किन भन्दा एउटा ल्यापटप किनेर काम गर्न सकिन्छ, आइटीको किन यो चाहियो भन्ने लेभलको मान्छे हो। तर अहिले लेटरली होइन रियलाइज अहिले आएर सबै कुरा हेर्दाखेरि चाहिँ मलाई किन त ठिक थियो जस्तो लाग्न थालेको छ कि। किन भन्दाखेरि चाहिँ हामी पनि त एउटा के अरे यत्रो एन्टरप्रेन्योर जन्माउन खोजिरहेको छ, आइटीमा यत्रो स्टार्टअपहरू खोलिरहेछ होइन। भन्यो भने त्यही कम्पनी चाहिँ तिम्रो 20 जनाको बनाउन सक्यो नेपाली आफैले भनेदेखि भोलि बिक्दाखेरि चाहिँ उसलाई जसरी 10 मिलियनमा बेच्न सकिन्छ, 50% सेयर बेच्न पर्यो भन्यो भने आजको दिन त सुरु मै त $1,00,000 पठाइदियो भने पनि सुरुदेखि नै उसले 70% स्टेक लिएर 30% ना बस भनेर चलाइदिइरहने भयो नि त। एउटा त्यो एक्सपेक्टबाट पनि त्यो नेपालीलाई फाइदा जस्तो लाग्छ। अर्को चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो फरेन इन्भेस्टमेन्टको र एफडिआईको केसमा चाहिँ एउटा क्याप चाहिँ राख्नै पर्ने जस्तो लाग्यो मलाई। त्यो एउटा देशलाई हेर्ने नजरमा पनि फरक पर्छ जस्तो लाग्यो। त्यो जिरोमा जम्मै ओपन गरेर पनि एउटा औकातै नभए जस्तो, त्यो कपेसिटी नभए जस्तो, कन्ट्री एउटा रिप्रेजेन्ट गर्दाखेरि पनि एज सच पनि होइन। त्यो एउटा हामी कहाँ आउने भए चाहिँ यति पैसा लिएर आउनुपर्छ भने पनि एउटा काइन्ड अफ एउटा प्राउड पनि हो जस्तो लाग्छ कि इन अ वे चाहिँ होइन। त्यो हिसाबले चाहिँ डेफिनेटली स्टिल दिस इज द बिग डिबेटेबल टपिक। त्यसमा प्रत्येक मान्छेको फरक भ्यू छ होइन। त्यो मेरो फरक भ्यू हुँदैन त्यो रङ भने, किन मैले भनिहालेँ म आफै पनि त्यही सोचाइ भएको मान्छे हो। तर मलाई अहिले आएर सोच्दाखेरि चाहिँ एज अ आइटी बिजनेसम्यान भनौँ, आफूले आएर सोच्दाखेरि चाहिँ कता त्यो राइट डिसिजन थियो जस्तो फिल हुन्छ। ओके, अर्को मलाई हजुरसँग भेटिसकेपछि जस्तै फर इक्जाम्पल जसमा भेट्दाखेरि चाहिँ मैले केही कस्तो डेटा पाएँ भन्दाखेरि चाहिँ हजुरले चाहिँ कसरी एउटा स्टार्टअपलाई चाहिँ एन्टरप्राइजतिर ल्याउन सक्नुहुन्छ, कसरी एउटा स्केलिङ ल्याएको हुन्छ भन्ने कुरा भयो होइन। सो आई थिङ्क हाम्रो यो डुवर्सको अडियन्स चाहिँ टन्नै एन्टरप्रेनर्सहरू छन् होइन। सो मलाई चाहिँ हजुरसँग के कुरा स्क्रच गर्न मन लाग्यो भन्दाखेरि चाहिँ कस्तो हजुरले गर्ने कुनै पनि एउटा कम्पनीलाई चाहिँ स्टार्टअपदेखि एन्टरप्राइजमा ल्याँदाखेरि चाहिँ हजुरले गर्ने स्टेप्सहरू चाहिँ के हो होइन। अनि त्यो स्टेप्सहरू आफ्नो कम्पनीमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एन्टरप्रेनरको माइन्डसेट चाहिँ के हुनुपर्छ होइन। सो यदि आज पनि कुनै एउटा सानो स्टार्टअपले हजुरलाई अफोर्ड गर्न सक्दैन भने इन नेक्स्ट 2 to 3 to 4 इयर्स होइन ऊ चाहिँ एटलिस्ट त्यो स्केलेबल मोडलमा चाहिँ होस् भन्ने कुरामा चाहिँ मेरो प्रश्न बुझ्नु। मेरो प्रश्न बुझेँ मैले। यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ खास यसमा कुनै पनि कुरा कस्तो हुन्छ नि, बाहिरबाट हेर्दाखेरि ठुलो लाग्छ, रियलमा ठुलो हुँदैन। जसले जान्छ त्यसलाई ठुलै हुँदैन। एक्ज्याक्टली होइन, होइन ठुलो लाग्दैन। खास यसमा केही पनि बिग कुराहरू छैन, सानो कुराहरू हामीलाई थाहा भएकै कुराहरू हामीले इम्प्लिमेन्ट नगरेर मात्र कुरा हो क्या। लेट्स से अब गयो मान्छे बोलाइरहेछ, हायर गरिरहेछ, राखिरहेछ, एचआरमा लिभ म्यानेजमेन्ट भइरहेछ कि त्यसमा पैसा छ नि त, हेरिरहेको हुन्छ, सिरियसली सबै कुरा गरिरहेको हुन्छ भन्यो भने अब इम्प्लोइको पर्सनल फाइलै हुँदैन। एउटा इक्जाम्पल, पर्सनल फाइल राख्नु पऱ्यो, त्यसको सबै पर्सनल रेकर्डदेखि लिएर सबै त्यहाँ हुनु पऱ्यो। तिमी कहाँ काम गरिरहेको मान्छे चाहिँ क्रिमिनल कुनै पनि क्रिमिनल ब्याकग्राउन्डबाट होइन, क्लिन छ भन्ने एउटा एटलिस्ट एउटा पुलिस रिपोर्ट त हुनु पऱ्यो तिमी कहाँ काम गर्ने मान्छेको होइन। अनि तिमी कहाँ काम गर्ने मान्छेको एटलिस्ट एउटा बेसिक लेभलको हेल्थ चेकअप त भएको हुनु पऱ्यो कि यो मान्छे त्यस्तो रोगी डिजास्टर सर्वर रोग छैन जानेर अरूलाई इम्प्याक्ट गर्न सक्छ, जब गरा ग्रुपमा बस्छ भनेपछि झन् इम्पोर्टेन्ट होइन। भन्यो भने त्यो लेभलको एउटा बेसिक रिपोर्ट त हुनु पऱ्यो। एउटा रेफरेन्स चेकको यदि प्रोफेसनल मान्छेले रेफरेन्स चेकको एउटा रेकर्ड त हुनु पऱ्यो भन्ने लेभलमा एउटा कम्प्लिट एउटा इम्प्लोइको फाइल हुनु पऱ्यो। जानेर गएर भोलि गएर तिमीले मार्केट पिछे गर्दा क्लाइन्टलाई भन्दा पनि हामी चाहिँ यो क्राइटेरिया हो हाम्रो इम्प्लोइ अनबोर्डिङको, हामी यो कुराहरू हेर्छौँ, यो कुरा हामी ट्याप गर्छौँ। हामी कहाँ काम गर्ने कोही पनि क्रिमिनल ब्याकग्राउन्ड अब हामी ठोकेर भन्न सक्छौँ, सबैको पुलिस रिपोर्ट छ होइन, मेडिकलको यो रिपोर्ट छ, यो लेभलमा काम गर्छ, यस्तो मान्छेहरूले काम गरिरहेछ भनेर सानो कुरा हो तर त्यसको ठुलो मिनिङ छ क्या होइन। भन्यो भने
एउटा एक्जाम्पल दिएको मैले, त्यही एउटा चेन्ज पनि एउटा ठुलो चेन्ज हो क्या एचआरमा गर्ने चेन्जहरू पनि। अनि मैले सुरुको एक्जाम्पल दिएँ कसरी फायरिङ गर्ने भन्ने कुरामा, कसरी नाइसली फायरिङ गर्न सकिन्थ्यो एक्ज्याक्टली होइन। अनि हायरिङ गर्दा ओरिएन्टेसन कसरी दिन सकिन्थ्यो, त्यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्थ्यो, कम्पनीको बारेमा कसरी राम्रो मेसेज दिन सकिन्थ्यो, उसलाई प्रोफेसनल ग्रोथ कसरी दिन सकिन्थ्यो भने जस्तै एचआरमा यो भए जस्तै फाइनेन्समा डिजिटलाइजेसनको कुराहरू छ। खालि चेक लेख्ने साइन गर्ने, अब भोलि गएर थाहा नहुने कि ठुलो कुरा बिग्रिसे मात्र थाहा पाउने म्यासिभ फ्रडहरू भएको छन् फाइनेन्समा। या अझै पनि एक्सेलमा पेरोल रन गरेर बसिरहेको छ 90% कम्पनीहरू होइन। आजको दिन पनि सबै बेरोल चेक लेखेर बसिरहेछ, आजको दिन पनि सबै चेकमा साइन गरिरहेछ भन्यो भने त्यसलाई अटोमेटिक प्रोसेसमा लाने, ब्याङ्कसँग लिङ्क गर्ने, डिजिटल ट्रान्सफरहरू गर्ने, सो द्याट कि त्यो माथिको बस्ने सिग्नेचर गर्ने मान्छेले पनि फुल इन्फर्मेसन पाएर त्यसलाई सिग्नेचरहरू गर्न पाओस् होइन। कम्पनीहरू यत्तिकै दिमागमा लिइरहेछ कम्प्लायन्सको कुरामा केही पनि सिरियस छैन भने एउटा कम्प्लायन्सको क्यालेन्डर नै डेभलप गरेर टिक मार्क लगाएर एउटा प्रोसेस लगाएर राइट टाइममा भयो कि भएन भने एज अ सिइओ अथवा एज अ कम्पनीको ओनर उसलाई चाहिँ ढुक्क भएर ल मेरो कम्पनी चाहिँ कम्प्लायन्समा केही पनि प्रब्लम छैन, आई हेभ अ रिपोर्ट भनेर 1 पेज रिपोर्ट जाने सिस्टमहरू डेभलप गर्ने। फाइनेन्सियलमा भन्यो भने डिजास्टर लेभलको रिपोर्ट आउँछ नेपालमा। अघिल्लो वर्ष 5 लाख प्रफिट हुन्छ, अघिल्लो महिना अर्को महिना 2 लाख घाटा देखाइरहेको हुन्छ अकाउन्टेन्टले। अनि किन के भयो भाइ यो त आम्दानी त भएको छ भन्दाखेरि दाइ अघिल्लो महिना त 2 महिनाको हाउस रेन्ट बुकै गर्न छुटेछ नि, डिप्रिसिएसन त हालेकै रहेन, यो महिना हाल्यो डबल इफेक्ट भयो होइन। भन्यो भने एउटा पर्फेक्ट लेभलको क्लोजिङ हुन्छ नि, अक्रुअल बेसिसको अकाउन्टिङको क्लोजिङ एउटा चेकलिस्ट नै बनाएर हाम्रो टोटल हामीले त्यो अकाउन्ट यो 40वटा कुरा हाल्यो भने मात्र बल्ल पर्फेक्ट एकाउन्टिङको रिपोर्ट आउँछ भनेपछि त्यो चेकलिस्टै बनाएर रेन्ट बुक, डिप्रिसिएसन बुक, यो भनेर चेकलिस्ट गर्दै त्यो लेभलबाट एउटा अटोमेटेड सिस्टममा लगेर त्यो भएपछि बल्ल तिमीले पाएको प्रत्येक महिनाको फाइनेन्सियल करेक्ट भयो नि त। डिप्रिसिएसन त मन्थली क्यालकुलेट नेपालको 98% कम्पनीले गर्दैन होला क्या एकदमै। अनि लास्टमा गएर 4 करोड प्रफिट थियो भनेर दङ्ग परेर बस्छ, असार मासमा अडिटरले त 1.5 करोड त डिप्रिसिएसन निकाल्छ, रियल प्रफिट त 2.5 करोड रुपियाँ छ। अनि त्यसमा पनि ट्याक्स 25% तिर्नु पर्दाखेरि त उसो खल्तीमा पनि त 1 करोड 70 लाख रहेछ, साथी त 3 करोड 50 लाखको ड्रिम देखिरहेको थियो, खल्तीमा त 1% मात्र हो। त्यो रियालिटी चाहिँ डे 1बाट आउनु पऱ्यो। ट्याक्स प्रोभिजन पनि एभ्री मन्थ हुनु पऱ्यो, डिप्रिसिएसन क्यालकुलेसन पनि एभ्री मन्थ हुनु पऱ्यो, रियल फाइनेन्सियल इन्फर्मेसन चाहियो नि त। भनेपछि रियल ठ्याक्कै चाहिँ के हो त, प्रफिटमा डिस्ट्रिब्युटेबल प्रफिट के हो, क्यासको स्ट्याटस के छ भन्ने कुरा चाहिँ एभ्री मन्थ नै त्यो लेभलको रिपोर्ट पाउनु पऱ्यो भन्ने कुराहरू चाहिँ मेरो हो। मैले गर्ने भनेको यस्तै गभर्नेन्सको कुराहरू हो होइन, कम्प्लायन्सको कुराहरू, ट्रेनिङको कुराहरू मान्छेहरूले पाउने। अब कुन लेभलको ट्रेनिङहरू दिनुपर्छ, कुन लेभलको इन्टरनेसनल लेभलमा एउटा अफिसमा काम गर्ने मान्छेले एटलिस्ट एउटा फ्रड के हो, अब्युज के हो होइन, तिम्रो एउटा बेसिक कर्पोरेट इथिक्स के हो, एडुकेट्सहरू केहरू हुन् होइन, त्यो लेभलमा त एउटा नलेज भएको हुनु पऱ्यो, ट्रेन गरेको हुनु पऱ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि यसले कसरी वर्क गर्छ भन्ने कुराहरूदेखि लिएर डेटा सेक्युरिटीको कुराहरू, कम्पनीको एसेस ह्यान्डलिङको कुराहरू, त्यो सबै कुराहरू पनि एउटा ट्रेन भएको हुनुपर्छ, एउटा प्रोफेसनललाई थाहा हुनुपर्छ भन्ने कुराहरू एक्जिक्युट गरिदिनेदेखि लिएर त्यो सबै लिगल कम्प्लायन्स प्राइभेसीको पार्टहरूमा त्यही नै कुराहरू मैले फिक्सिङ गरिदिने भनेको। जुन कुराहरू चाहिँ मान्छेलाई थाहा छ गर्नुपर्छ त कसरी गर्ने र कसरी इन्प्लेस गर्ने भन्ने कुरामा डिलेमा छ। त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क अ लट अफ टु बी इन्टरप्राइज कम्पनीहरू चाहिँ स्टार्टअपकै डेफिनेटली त्यसै कन्फिडेन्स आउँछ क्या तिमीलाई, कन्फिडेन्स आउँछ नि त। डिपार्टमेन्टमा मैले अस्ति भर्खर एउटा कुरा गर्दा भने मैले एउटा कर्पोरेट स्ट्रक्चर बनाइदिएँ उसलाई, स्ट्रक्चर बनाइदिएँ। अनि स्ट्रक्चर बनाएपछि दाइ यो त कहाँ तपाईँले बनाए स्ट्रक्चरमा त यो त 3 जना मान्छे त यहाँ सिटमै हाल्न पर्ने भयो यार, यो त कसरी काम गर्न सक्छु, म त अफोर्डै गर्न सक्दिनँ भने। अनि मैले भने यो सबै काम अहिले कहिले हेरिरहेको छ भनेको तिमीले हेर, म आफै हेरिरहेको छु भने ओके ठिक हो, 3 ठाउँमा तिम्रो नाम राख्नु त के बिग्रियो भने स्ट्रक्चर त बनाऊ, ठुलो हुने त सोच, पछिको रिप्लेस प्लान त गर न। अनि त्यसपछि तिमी जति बिजी हुँदै जान्छौ तिमीले अफोर्ड गर्न सक्छौ, त्यहाँ एउटा राख, 2टामा 3 वर्ष त्यसै एउटा 3 वर्ष, तर एटलिस्ट सुरु त गर। एक्ज्याक्टली ड्रिम त देख, स्ट्रक्चर त सोच, कसरी काम हुन्छ त बनाऊ। त्यसपछिबाट तिमी 8 ठाउँ नाम राख्ने कि 3 ठाउँमा यार, सुरुमा छौ 8वटा गर, त्यहाँबाट 7, 6, 5, 4 गर्दै लिएर भन्नु हो भने त हाम्रो माइन्डसेट चाहिँ कहाँनिर छ नि, हाम्रो त लेभल भएको छैन, हामी स्टार्टअप हो, हामी भर्खर 12-15 जना त इन्जिनियर काम गर्ने भयो होइन, हाम्रो त प्रोसेस राख्ने बेला भएको छैन भनेर त्यो ठुलो हुनलाई हामीले ओइ नै बनाएको छैन भनेदेखि अनि त्यसपछिबाट अनि 2 लेनको बाटो बनाएर अनि ठुल्ठुलो ट्रेलर चलाउने सपना देखाएर त भएन नि त होइन। त्यो बाटोलाई ढलान पछि गएर, पिच पछि गएर, त्यो बजेटले बरु त्यो फिनिसिङ गर्नुभन्दा ग्राभल रोड बनाऊ तर 4 लेनको बनाइदेऊ न यार अहिले नै, एक्ज्याक्टली त्यसलाई फिनिसिङ त गर्दै जाउँला नि भन्यो भनेदेखि चाहिँ त्यो आफूले देखेको ड्रिमको स्क्रैच चाहिँ अहिलेबाट गर्दै जानुपर्छ। त्यसलाई चाहिँ अहिलेदेखि नै त्यसलाई त्यो लेभलमा चाहिँ स्टार्ट स्मल थिङ बिग भनेकै कुरा त भयो डेफिनेटली त्यो लेभलमा। ओके, हामी हाम्रो पडकास्ट हामी टन्नै कति कुराहरूमा हामी लामै कुरा भएर म त 1.5 घन्टा भयो। मेरो लास्ट क्वेसन चाहिँ दाइ हजुरलाई आज आई थिङ्क यो नेक्स्ट सिजनमा सन्तोष दाइलाई फेरि बोलाउनु पर्छ, किनभने मसँग अझै कति धेरै क्वेसनहरू दिमागमा आएको छ, तर आई थिङ्क यो सबै सोध्यो अरे तपाईँहरूले लास्टसम्म हेर्नुहुन्न होइन। सो मेरो लास्ट क्वेसन चाहिँ यो
प्लान फर रेभेन्यू ग्रोथ एन्ड एक्सपेन्स कन्ट्रोल बाई गभर्मेन्ट युटिलाइजिङ टेक्नोलोजी भन्ने कन्टेक्समा जुन हाम्रो एउटा टपिक फिक्स भएको थियो त्यसको बारेमा केही भनिदिनु। त्यसको लागि अगेन हाम्रो गफ चाहिँ भइसक्यो, त्यसलाई म समराइज गर्छु। त्यही नै हो क्या, तिम्रो सेन्ट्रल डेटाबेसहरू क्रिएट गर्ने, त्यहाँबाट रेभेन्यूको सोर्सहरू खोज्ने, खर्च कन्ट्रोल गर्ने। अनि मैले भने प्रत्येक मिनिस्ट्रीलाई त्यो पैसा दिनुको सट्टा गभर्मेन्टले नै सेन्ट्रलाइज सिस्टमबाट त्यो हालिदिएको भए त्यहाँबाट कस्ट ठुलो सेभिङ हुन सक्थ्यो होइन। अनि त्यो सेन्ट्रल गभर्मेन्टसँग डेटाबेस भएर यो ब्याङ्कहरूदेखि लिएर इन्सुरेन्स कम्पनी सबैलाई डेटा किन्न पाए भएदेखि त्यो जम्मै त्यो कम्पनीहरूले आजको दिन इन्डिभिजुअल भ्यालुएटर युज गरिरहेको छ। घरको लोन दिनु पऱ्यो, जग्गाको लोन दिनु पऱ्यो भने सबै इन्डिभिजुअल भ्यालुएटरले गर्दा त्यसले गर्दा ब्याङ्कहरू डुबिरहेछ, तल्लो लेभलको जग्गाहरूलाई हाई भ्यालुएसन गरिदिरहेछ, पर्सनमा डिपेन्डेन्ट हुनु परिरहेछ भन्यो भने हिजो मैले भनेको जस्तै एनसेटसँग त्यो डेटा थियो र त्यहाँबाट गभर्मेन्टले एक्सट्र्याक्ट गरेर दिनु पाए भए ब्याङ्कले त यसै पनि त्यो भ्यालुएटरमा त्यो लोन लिने मान्छेले तिर्ने त नि त्यो पैसा त होइन। 3,000 रुपियाँ तिरिरहेको थियो भने त फेरि पनि त्यसले पनि पाउँथ्यो भन्यो भने त्यो त इमेजिन गरेर त कति लेभलको रेभेन्यू हुन्छ होला त्यो पैसा त। गभर्मेन्टसँग डेटा भयो त गभर्मेन्टले पैसा पाउँथ्यो, रेभेन्यूतिर डेटा लिएर जाऊ भन्यो भने त त्यो केवाइसीको कुरामा भनौँ यार, त्यत्रो लाखौँ करोड मान्छेको केवाइसीको कुरा छ। 100 रुपियाँ मात्र लियो भने पनि कतिको अरब कमाउँथ्यो गभर्मेन्ट क्रिएटिभ नभएकै पैसा। एक्ज्याक्टली हो, पैसा कमाउनु सक्दैन। जहिले पनि त्यो गाडीको कर बढाउने अनि स्यालेरीको ट्याक्स चाहिँ 36% तिरो, विश्वमा काहीँ सुविधा नपाउने ठाउँमा 36% करको ट्याक्स लगाऊ होइन। अनि बौद्धिक वर्गलाई भड्काऊ होइन। अनि त्यसपछि त्यहाँ जाऊ, छापा हान, त्यसलाई दुःख दिऊ, त्यो व्यापारीलाई त्यो उ गर, त्यस्तो त्यो माइन्डसेटबाट कहिले उठ्ने भने क्या त्यो एटलिस्ट त्यो बिग स्केलमा रेभेन्यूको 5वटा सोर्सहरू पत्ता लगाएर अहिले मैले भने जस्तो त्यो सबै त्यो के अरे यत्रो अनअथराइज तरिकाबाट आइरहेको इन्कमहरूलाई कसरी राम्रो गेटवेमा छिराएर त्यहाँबाट रेभेन्यू कलेक्ट गर्ने, कसरी चाहिँ एउटा रेभेन्यूको सोर्सहरू पत्ता लगाउने। गभर्मेन्टले त लङ टर्ममा सोर्स पत्ता लगाउनु पऱ्यो नि त, रेभेन्यू उठाउने सोर्सहरू कहाँबाट हुनसक्छ भनेर। जहिले पनि त्यही पौराणिक कुरामा 2% कर बढाउने अथवा 5वटा इन्डस्ट्रीलाई बढाएर कर लिने भनेर त जहिले पनि त्यही रिभिजन मात्रै गरेर चाहिँ अहिलेसम्म 17 वर्ष भयो यो फिल्डमा, 18 वर्ष भयो काम गरेको, जहिले पनि हेरे बजेट भाषणमा फरक प्याटर्न त कहिले देखाएको छैन। चेन्ज आयो भनेर कहिले पनि देखाएको छैन। चेन्ज एक्सेप्ट गर्ने त हाम्रो कल्चरै छैन। त्यो बेसिकदेखि त त्यो गभर्मेन्टलाई दोषै दिनु हुँदैन हामीले, हाम्रो घरदेखि हाम्रो कम्पनीदेखि सबैतिर छ। मैले भन्नु खोजेको कस्तो भन्दाखेरि चाहिँ एटलिस्ट एउटा प्लेटफर्म बनाएर हाई लेभलको एउटा स्पेस दिने कुरामा त गभर्मेन्टसँग हामी त्यति एक्सपेक्ट गर्छौँ नि। कामकै लेभलमा त कुन चाहिँ गभर्मेन्टले काम गर्ने, गभर्मेन्टको कामै त्यो फेसिलिटेट गरिदिने बडी मात्र हो नि त। गभर्मेन्टको फेसिलिटेट गरेर त्यसलाई ट्रेस गरेर ट्र्याक गर्ने बडी हो कि राइट भइरहेको छैन, रङ गइरहेछ कि एज पर पोलिसी गइरहेको छैन भनेर अडिट गर्ने बडी हो नि त गभर्मेन्ट भनेको चाहिँ। एक्ज्याक्टली। अनि त्यो लेभलमा चाहिँ गएर चाहिँ त्यो चाहिँ एउटा त्यो लेभलमा चाहिँ बिग चेन्ज नै चाहिएको छ नेपालमा होइन। रेभेन्यू ग्रोथ एकतिर हुन्छ, अर्कोतिर कस्ट कन्ट्रोल हुन्छ। मैले भनेको अनि त डिजिटल म्याप त एउटा बनाएर सबैतिर भाग भए सबै डिजिटल म्यापमा किन खर्च गरिरहनु पर्थ्यो सबैले। अनि फ्युचर डेभलपमेन्टको लागि चाहिँ अब एउटा कुरा भनौँ न, अब फेरि अब गाविसहरूलाई पैसा दिने डिजिटलाइजेसनको लागि अब 20 करोड रुपियाँ दिने बाँड्ने मतलब भएन। 753 बाँड्दा कति पैसा जान्छ यार, अरबौँमा गयो होइन। यो खास यो देशलाई चाहिँ कस्तो चाहिएको छ भने एउटा देशलाई नै कन्सल्टेन्ट चाहिएको छ क्या, मकेन्जी जस्तो। डिक्टेटर त चाहिएको होइन नेपाललाई, डिक्टेटरले काम गर्दैन, ब्रेन त चाहियो नि त। डिक्टेटर हुँदैमा त सोल्युसन हुँदैन होइन। यो देशलाई चाहिँ खास के भन्छ, मकेन्जी नै चाहिएको छ, कन्सल्टेन्ट नै चाहिन्छ। किन भन्दाखेरि अमेरिकामा टप 10वटा कम्पनीको रेभेन्यू नेपालको बजेटभन्दा बढी छ। त्यो कम्पनीहरू सबै मेकेन्जीले त्यत्रो ब्रेन हाल्छ नि। यो कन्ट्रीलाई त बिग डिले भएन होइन। मिडल इस्टको सबै कन्ट्री हेऱ्यो भने धेरै कन्ट्री मेकेन्जीले नै सबै इन्फ्लुएन्स गरिदिएको कुराहरू छ त्यहाँनिर होइन। भन्यो भने यो देशलाई चाहिँ खास भन्ने हो भने मन्त्रालय पछि कन्सल्टेन्ट ल्याएर अरबौँ खुवाएर यो देश बिग्रियो। खास भन्यो भने बालुवाटारलाई नै कन्सल्टेन्ट चाहिएको छ क्या। एक्ज्याक्टली। त्यसपछिबाट त्यो बालुवाटारबाट सुरु भएपछि सबै कुरा मिल्छ। एकदम एकदम दाइ भन्दा भन्दै एउटा लास्ट क्वेसन सोध्छु म हजुरलाई। अघि हजुरले सुरुको कन्टेक्समा चाहिँ के कुराहरू नथ्यो भन्दाखेरि चाहिँ यदि हाम्रो 3-4जना हजुरले पर्सनालिटीको कुराहरू नाम लिनुभयो अनि उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिएन, उहाँहरूलाई एड्रेस गरिएन भने चाहिँ अधुरो हुन्छ भन्ने कन्टेक्समा कि त्यो हजुरले त्यो नेपालको कन्टेक्समा चाहिँ यो ओल्ड जेनेरेसन या ओजी नट ओल्ड जेनेरेसन भनेर उमेर भन्न खोजेको होइन कि कामको कन्टेक्समा जुन ओजीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ हजुरले रेस्पेक्ट नपाएको या रिकग्निसन नपाएको भन्ने हजुरको गुनासो हो? नपाएको भन्दा नि म दिनुपर्छ भनेर भन्छु क्या। किन भन्दा जसले जे कन्ट्रिब्युट गरेर एक्सपेक्ट के गर्छ त भने म त कस्तो भन्दाखेरि रुद्र पाण्डेलाई एयरपोर्टबाट झर्दा प्राउड फिल हुनु पऱ्यो नि नेपाल आएकोमा यार होइन। त्यो रिकग्निसनले गर्ने त नि अरू कुरा त पैसा त कमाइराखेको छ, हिजो पनि थियो, भोलि अझ धेरै कमाउला। यहाँ नभए भने भेटनाममा राखेर पनि कमाउँथ्यो होला, फिल्म नेपालमै किन राखे त, सरी नेपालमै किन गऱ्यो त होइन। एप्रिसिएट गर्ने कल्चर चाहिँ हुनु पऱ्यो भन्नु खोजेँ मैले जो कोहीलाई पनि होइन। इभन मैले विश्वासता के नामले सबै राम्रो कुराको, यदि केही नराम्रो कुरा भइरहेको छ भने गभर्मेन्टले रेगुलेट गर्नु पऱ्यो। त्यो फेरि फरक टपिक भयो नि त फेरि। एक्ज्याक्टली एक्ज्याक्टली।
होइन त्यसले यो गर्यो भनेर भन्ने कुरा त्यसलाई रेगुलेट गर्ने अर्को कुरा हुनु पऱ्यो तर गरेको कामको प्रशंसा गर्नु पऱ्यो तिनीहरूलाई रिकगनाइज गर्नु त्यो पऱ्यो पनि गभर्नमेन्ट लेभलमा गर्नु पर्यो भोलि गएर हिजोको त्यो गभर्नमेन्टले पोलिसीहरू बनाउँदाखेरि त्यो मान्छेहरूको इन्भल्भमेन्ट हुनु पऱ्यो आइटीमा जब तिनीहरूलाई त्यो लेभलको इन्टरनेसनल एक्सपोजर छ बुझेको छ भनेदेखि चाहिँ कन्ट्री डिजिटलाइजेसनमा जाने भने डिजिटलाइजेसन कमिटीमा को छ तिमीलाई थाहा छ मलाई थाहा छैन होइन म चाहन्छु कि त्यो डिजिटलाइज जुन होल कन्ट्री डिजिटलाइज गर्ने कन्सेप्टमा जुन ठुल्ठुलो कुरा भइरहेछ त्यहाँनिर चाहिँ रुद्र पाण्डे होस् त्यहाँनिर विश्वास ढकाल होस् त्यहाँनिर दिग्गज नेपालको आइटीको प्रोफेसरहरू विश्वभरि छरेर बसेका छन् यहाँ यो हामीसँग डेटा छ एउटा तिमीलाई एउटा इन्ट्रेस्टिङ कहानी भन्छु म लास भेगस गएको थिएँ होइन लास भेगस के रमाइलो सिटी इन्जोय गर्न जाँदा त्यहाँनिर एउटा नेपाली त्यहाँनिर एउटा ठुलो युनिभर्सिटी छ नेवाडा युनिभर्सिटी होइन यो प्रोग्राम त्यहीँको युनिभर्सिटी इस्टर्नहरूले पनि हेरेर होला त्यहाँ गएपछि मलाई थाहा भयो कि त्यो युनिभर्सिटीमा मात्र मल्टिपल प्रोफेसरहरू चाहिँ नेपाली खतरा प्रोफेसरहरू सिटी नै रहेछ एउटा प्रोफेसरहरू बस्ने लास भेगसमा इमेजिन गर म उनीहरूकोमा गएर देउसी खेल्ने खाएँ बसेँ हल्ला गरेँ नेपालीहरू कहाँ पुगेको छैन कुन पोर्टफोलियो छ गभर्मेन्टसँग डेटा छ तिनीहरूको माइन्ड ल्याउन सक्छ अनि देशको आइटी सल्लाहकार नियुक्ति गर्दाखेरि नेपालको प्राइभेट कम्पनी रन गरिरहेको सिओलाई हायर गर्ने कि त्यस्तो ब्रेनहरू खोजेर ल्याउने यार त्यो इन्डिपेन्डेन्ट मान्छेहरूले कस्तो इनपुट दिन्थ्यो होला तिनीहरूले त होल अमेरिकाकै रिभोल्युसन आइटीको देखाएको छ जो मान्छेहरू 25 वर्षदेखि त्यो युनिभर्सिटीमा प्रोफेसर भएर बसेको छ त्यो त मैले भेटेको मान्छे भयो त्यस्तो मान्छे थाउजन्ड्स अफ पिपल छन् होइन आजको दिन त्यो नेपालीहरूको 50 70 कास्टलाई सरनेम मात्र गरेर खोजेर डेटा तानेर खतरा इन्जिनियर लगायो भने त्यो डेटा निस्किन्छ होला क्या 90% त हामीले निकालिदिनु सक्छ क्या भोलि बिहान एकदमै होइन तर गभर्मेन्टले तिनीहरूलाई बोलाउनु पऱ्यो के गर्न सक्छ आइटीमा रिभोल्युसन इन्डियामा सजिलोसँग भयो र यो एनआरआईहरूलाई ल्याउनलाई कम दुःख पापड पेरेको छ इन्डियाले कम्ती त्यो लेभलको एउटा इन्ट्रेस्टिङ प्याकेजहरू घोषणा गरेर चाहिँ कति तरिकाबाट बोलाएको छ यसै त्यो मार्केट सिफ्ट भयो गभर्मेन्टको फोकस हुनु पऱ्यो नि त होइन गभर्मेन्टको फोकस भनेको मैले त्यो अहिले प्रधानमन्त्रीको फोकसको कुरा हुने होइन प्रधानमन्त्रीको फोकस त धेरै कुरामा हुन्छ त्यहाँबाट घटेर विज्ञान तथा प्रविधि मन्त्रालयको फोकस यसमा हुनु पऱ्यो अझ त्यो मन्त्रीको पनि धेरै काम होला आइटी मात्र हेर्ने काम होइन नि त त्यसको पनि एउटा सब डिभिजन होला नि त जसले आइटी मात्र हेर्छ त्यसको त फोकस हो नि त त्यसको त अरू काम छैन नि त फेरि कुरा आएर डेटामै गयो किन डेटा चाहियो डेफिनेटली डेटा गएर एउटा छुट्टै डेटा चाहियो डेटा भएपछि एनालाइटिक्स सुरु हुन्छ एनालाइटिक्स भएपछि एनालाइसिस हुन्छ एनालाइसिस भएपछि त्यसको युटिलाइजेसन कहाँनिर गर्ने र त्यसको कस्ट कन्ट्रोल कहाँनिर गर्छ रेभेन्यू अप कहाँनिर गर्छ भन्ने कुरामा आखिर प्राइभेट कम्पनी र कन्ट्री विथ हुन्छ जसलाई नै पैसा चाहिएको छ पैसाले हुँदो रहेछ धनी पनि त्यसरी हुँदो रहेछ आजको दिन धनी कन्ट्रीहरू पेन्डेमिकमा ल तल घर बसी $5,000 भनेर आनन्दले खाइरहेछन् हाम्रो यहाँ मजदुरले खान नपाएर मर्ने अवस्था आइरहेछ भने नि आखिर धनी त हुनुपर्ने रहेछ नि त कन्ट्रीलाई पनि पैसा त चाहिने रहेछ नि त भन्यो भने इन अ वे अर्को ट्रममा गभर्मेन्ट पनि व्यापारी नै त हो नि एकदमै प्योरली होइन भन्यो भने त्यो त बन्नु पऱ्यो त्यो त गर्नु पऱ्यो भने नि कम्पनी चलाउनु पऱ्यो होइन एक्ज्याक्टली आज हाम्रो पडकास्ट एकदमै लामो भयो तर आई होप तपाईँले लास्टसम्म सुन्नु भएको छ होला किन भन्दाखेरि चाहिँ देयर इज लट अफ टेक अवे तर वी हेभ नट डन येट दाइ हाम्रो एउटा कल्चर छ कल्चर चाहिँ के छ भन्दाखेरि चाहिँ मैले खास पनि आई फलो दिस गाई कल टिम फेरिस के होइन अनि उहाँले चाहिँ उहाँको पडकास्टमा चाहिँ जो पनि मान्छे आउनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इमेजिन यु आर गिभन अ बिल बोर्ड वेयर मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे वाट वुड यु राइट होइन अब हामीसँग एउटा प्लेट छ मिलियन्स अफ पिपलले त हेर्दैन होइन तर हेर्ने मान्छे छन् होइन सो वी वुड वान्ट यु टु राइट समथिङ सो द्याट वी क्यान किप दिस एज अ टेक अवे इभन आफ्टर यु गो आउट अफ दिस स्टुडियो ओके है हजुरले सेट निकालेर हेडसेट निकालेर लेख्दा हुन्छ कन्फ्युज भएर के लेख्यो भन्दा मैले युनिटी स्टिल एक्जिस्ट इफ देयर इज डाइभर्सिटी एज वेल भनेर लेखेको किन भन्दाखेरि चाहिँ खास सबैको सोचाइ काहीँ मिल्दैन क्या होइन अनि मैले टेक्राफमा पनि गरेको थियो डाइभर्सिफाइड पिपलहरूलाई युनाइट गरेको स्टिल त्यहाँनिर सबैको डिफ्रेन्ट थट छ डिफ्रेन्ट कुराहरू छ त्यो डिफ्रेन्ट कुरालाई पोजिटिभली पनि लिन सकिन्छ नि त सबै मान्छे पोजिटिभ भइदियो भने पनि त नेगेटिभ कमेन्ट कहाँबाट लिन्छ एउटा मान्छे त टिममा नेगेटिभ पनि चाहियो त्यसले हो कमसेकम त्यसले चाहिँ हामी भन्छ नि त एकदम नेगेटिभ मान्छे भयो भने त्यसलाई एन्सर गर्नु भने नि मैले एन्सर सोच्नु पऱ्यो नि त होइन भन्यो भने त नेगेटिभ पिपल पनि चाहियो नि त सो त्यो डाइभर्सिफाइड पिपलबाट युनिटी जन्मायो भने चाहिँ बल्ल हुन्छ कमन सोचाइ भएको मान्छे र एउटै सोचाइ भएको मान्छे चाहिँ एउटा ठाउँमा बस्यो भनेदेखि काम छैन के भन्दाखेरि त्यो तिमीले जे भने त्यो पछि लाग्छ यसम्यान मात्र हुनुभयो डुब्यो भने सबै पछि लाग्छ नि त होइन सबैजना जान्छ होइन त्यो हुँदाखेरि चाहिँ क्रस क्वेसन गर्ने डिफ्रेन्ट माइन्ड सेटले सोध्ने विरोध गर्ने होइन त्यही भएर त जे डिसिसनमा नि मेजोरिटी भन्छ नि मेजोरिटी भनेको 100% हुन सक्दैन भने भरे मेजोरिटी भने हो नि त त्यही भएर चाहिँ मैले चाहिँ त्यो डाइभर्सिफाइड पिपलहरूलाई पनि युनाइटेड गर्न सकिन्छ भन्ने खाले एउटा मलाई के एउटा आफ्नो एउटा लर्निङ एड गर्न मन लाग्यो यसमा चाहिँ होइन जस्तै फर इक्जाम्पल मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ
आफ्नो बिजनेस रन गर्दाखेरि चाहिँ होइन टिम बिल्ड गर्दाखेरि चाहिँ कतिपय कन्ट्याक्समा चाहिँ देयर आर अल्सो यस म्यान के होइन तर यस म्यानले चाहिँ हजुरको सुरुको दिनमा चाहिँ ग्रो गर्न चाहिँ लास्ट हेल्प गरिदिन्छ किन सबै कुरा हुन्छ तर एउटा पोइन्टमा गएर जब त्यो बिजनेस स्केल गर्नुपर्ने हुन्छ नि त्यहाँ चाहिँ फेल खाँदो रहेछ कि डेफिनेटली त्यो मिक्स अफ पिपल चाहिन्छ क्या त्यही नै हो कि त्यसमा मिलाउनु पर्ने भनेको समटाइम यसमा भन्यो भने गाह्रो हुन्छ एकदमै जान्ने आफ्नै लजिक लगाउने मान्छे भयो पनि त तिम्रो ब्रेन हो होइन तिमीले भनेको त्यसमा गाह्रो पर्छ अनि कतिपय कुरामा तिम्रो कुरा सुनिदिरहने मान्छे भयो भने गाह्रो पर्छ क्या तिमीले त तिम्रो हिसाबले सोचेको एउटा पोइन्ट पछि गाह्रो हुँदो रहेछ कि एउटा पोइन्ट पछि त इभन सिइओ कम टु रियलाइजेसन कि मलाई सबै कुरा थाहा रहेनछ होइन त्यो पोइन्टमा सुरुमा त सबैलाई थाहा हुन्छ नि सुरुमा बिजनेस सुरु गर्दा त उसले थाहा भएको कुरा मात्र गर्ने नि त वान्स इट ग्रो त्यसपछि पो धेरै कुरा गर्नुहुन्छ नि त थाहा हुँदैन एक्ज्याक्टली त्यो भएर त्यसकै लागि त टिम चाहिएको हो ट्रु सो दाइ हाम्रो एउटा ऊ छ हाम्रो अझै एउटा कल्चर छ जहाँ चाहिँ आइएमइपीले हाम्रो गेस्टलाई चाहिँ 1000 रुपिसको गिफ्ट कुपन दिन्छ अहिलेको बेलामा कहाँ कुपन लिनु यार मलाई मोबाइलमा ट्रान्सफर गर्दैन सो म हजुरलाई मोबाइलमा चाहिँ ट्रान्सफर गरिदिन्छु यत्रो आइडीको कुरा गऱ्यो लास्टमा पेपर लिएर हिँड्यो भने त झ्याउ हुन्छ होला यार सो म हजुरकै नम्बरमा सो मसँग आइएमपी नै डाउनलोड गरेको छु मैले त्यसमा ट्रान्सफर गर्छु ल हजुरको थ्याङ्क यू मैले पाएँ आएँ भयो ल पर्फेक्ट ल दाइ थ्याङ्क यू सो मच आई थिङ्क तिमीलाई चाहिँ थ्याङ्क यू सो मच भन्छु म तर अब होइन दाइ थ्याङ्क यू मैले भन्नुपर्छ फर्स्ट टाइम द्याट लाइक यस्तो फोरममा बसेर मैले यो लेभलको कुराहरू गरेर डिस्कसन फोरमहरूमा त धेरै नै गयो अरू तरकारी गयो तर यसरी रेकर्डिङ वेमा यो लेभलमा अहिलेसम्म कुरा गरेको थिएन आई फेल्ड क्वाइट नर्भस लाइक सुरुमा चाहिँ कस्तो हुने टाइपको थ्याङ्क यू सो मच फर यु बिल्ड द्याट कम्फर्ट जोन टु मिट लाइक एकदमै होइन अनि अर्को चाहिँ हजुरले अघि नै भन्नुभयो हजुरसँग त्यो एक दुईचोटि भेटिसकेपछि त्यो एउटा सरदेखि सुरुमा मैले सन्तोष सर भन्थेँ पछि चाहिँ दाइमा आएँ कि म त्यो कम्फर्ट जोन नै मेन्टेन भइसक्यो कि त्यो एउटा त गर्नै पर्छ त्यति भएन भने त म चाहिँ आउँदैन एक्ज्याक्टली अनि हाम्रो भ्युवरलाई चाहिँ होइन दिस इज आवर लास्ट एपिसोड अफ सिजन 4 अनि बवाल ब्याङ एन्डिङ हो यो भनेको चाहिँ होइन आई थिङ्क सन्तोष दाइ नै आउनु लेखा रहेछ लास्ट एपिसोडमा चाहिँ अनि आई होप तपाईँले आजको टेक अवे टन्नै छ म लिस्ट आउट गरेँ भने चाहिँ आई थिङ्क अझै 20-25 मिनट लाग्छ सो म लिस्ट आउट गर्न चाहेन होइन सो मेनी टेक अवेज आई होप तपाईँले यहाँसम्म हेर्नुभएको छ होला किनभने यहाँसम्म हेर्नुभयो भने चाहिँ अगेन प्लिज इम्प्लिमेन्ट समथिङ अनि आई थिङ्क मलाई के पनि थाहा छ भन्दाखेरि चाहिँ डुवर्सको कतिपय अडियन्सहरू चाहिँ दे आर स्मल लेभलको अन्टरप्रेनर्स या मिडियम लेभलको अन्टरप्रेनर्स हुनुहुन्छ होइन सो नाउ यु एक्ज्याक्टली नो कि कुन कुन कुराहरूमा चाहिँ अलिकति प्रपर इभन इफ यु राइडिङ अन अ 2 लेन के अरे रोड 4 लेनको रोड पहिलेदेखि बनाएर गऱ्यो भने चाहिँ होइन आई थिङ्क त्यो स्केलमा चाहिँ धेरै हेल्प हुन्छ होला अनि हामी चाहिँ सन्तोष दाइको लिङ्कडिन तल लिङ्कअप गरिदिन्छौँ सो इफ इट्स भेरी इजी टु रिच आउट टु हिम लिङ्कडिनमा म्यासेज गर्नुहोस् त्यसपछि फोन नम्बर लिनुहोस् त्यसपछि भेट्नुहोस् त्यसपछि कफी खानुहोस् होइन त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अगेन वी गोना बी ब्याक अगेन विथ द ब्याङ सिजन 5 मा त्यति बेरको लागि यु गाइज टेक केयर बाई बी अ डुअर